के भनिरहेको थियो हामीले अडियन्सलाई बानी बसाउनुपर्छ होइन यस्तो फिल्महरूमा चाहिँ कस्तो भन्दा मैले आफैले पनि उ गराएँ कि एक्सपिरियन्स गरेँ मैले किनकि योभन्दा अझ अफबिट त बुलबुल गर्दाखेरि थियो नि त होइन अनि बुलबुल गर्दाखेरिको मान्छेहरूको अडियन्सहरूको फिडब्याक अनि अहिलेको यो फिल्मसम्म आइसक्दाखेरिको फिडब्याक कति चेन्ज भएको कि लाइक एक त कोभिडले गर्दाखेरि पनि मान्छेहरू ग्लोबल सिनेमा एक्सप्लोर गर्यो यस्तो यस्तो टाइपको मुभिजहरू पनि हुँदो रहेछ कमर्सियल मुभिजहरू मात्रै होइन कि अलिक अफबिट मुभिजहरू या अलिक सेन्सेबल मुभिजहरू भनौँ होइन अलिकति अब नराम्रो पनि सुन्नुला फेरि अरू कमर्सियल मुभिज इन्सेन्सिबल हुन्छ भन्ने होइन कि बट देन हुन्छ नि अलिकति स्लो पेसको मुभिजहरू पनि इन्जोय गर्न थाले त्यो बिचमा कोभिडले गर्दाखेरि वर्ल्ड सिनेमा ग्लोबल सिनेमा एक्सप्लोर गराए भएर पनि होइन अनि बुलबुलमा मान्छेहरू त उठेर कराइथियो नि त हलमा बुलबुल रिलिज भएको बेलामा क्याफे मोस्ट या अफकोर्स जेनरल पब्लिक किनकि हामीले त्यो फिल्मलाई चाहिँ कसरी पनि पब्लिकसम्म ट्रेलरहरू यताउता प्रमोसन चाहिँ कसरी कुन हिसाबले गरेको थियो भन्दाखेरि एकदमै चाहिँ कमर्सियल मुभी हो हुन्छ नि जुन आइरहेको सिनेमाहरू टाइपकै तर अलिकति डिफ्रेन्ट कन्टेन्ट तर कमर्सियल मुभी नै हो रमाइलो मुभी हो भन्ने हिसाबले हामीले पब्लिक त्यसरी चाहिँ प्रमोसन गराएको थियो कि अनि मान्छेहरूले चाहिँ एकदमै रमाइलो किनकि कमेडी पार्टहरूलाई अलिकति हामीले त्यसलाई प्रमोसनमा ल्याएको थियो होइन जुन मेरो त्यो को एक्टर छ चोपेन्द्र भन्ने क्यारेक्टर उसको पोइन्ट अफ भ्यूबाट हुन्छ नि त्यो अलिक रमाइलो पार्टहरू चाहिँ प्रमोसनमा युज गरायो भएर चाहिँ मान्छेहरूले त्यो रमाइलो गर्न जाने भनेर हेर्न गएको थियो फिल्म अनि त्यति बेला त्यस्तो फिल्महरू हत्तपत्त बन्दा पनि बन्दिन्थ्यो एक त अनि हलमा त उठेर कति गाली गरेको थियो नि सो त्यो एक्सपेक्टेसन नै अगाडि बिल्ड भइसकेको छ मान्छेहरूको एक्ज्याक्टली अजम्सन नै हुन्छ कि लाइक अडियन्सहरूले फिल्म हेर्न जाँदाखेरि चाहिँ यस्तो टाइपको फिल्म छ रमाइलो फिल्म हो अनि गाली खायो त्यसपछि अब माउथ पब्लिसिटी अलिक कम हुन थाल्यो तर त्यो 4th विकसम्म चल्न चाहिँ चल्यो जियोस् भनौँ न अलिअलि मान्छेहरू लाइक एकदमै थोरै मास मात्रै छ नि त्यस्तो फिल्महरू हेर्ने अनि या मैले त्यही भने ठ्याक्क आई मिन लाइक अजम्सन पनि होला एक्सपेक्टेसन पनि होला तर बट देन त्यो काइन्ड अफ मुभीको अडियन्स नै डिफ्रेन्ट हुन्छ नि कम छ एकदमै चल्यो अनि कति मान्छेले हेर्न गएन अब कति त माउथ झुर छ भन्ने पनि हुन्छ मेन हाम्रो अडियन्सहरू नेपाली अडियन्सहरू चाहिँ माउथ पब्लिसिटीले फिल्म हेर्न जाने अडियन्स छ कि अनि त्यो भयो त्यसपछि इट वेन्ट टु डिफ्रेन्ट इन्टरनेसनल फिल्म फेस्टिभल्स त्यसपछि अर्को हाइप भयो त्यसपछि आई गट एन अवार्ड इन्टरनेसनल अवार्ड होइन त्यो हाइप भयो त्यो नेसनल अवार्ड त्यसले नै पायो अरू अस्करमा अफिसियली नेपालबाट नोमिनेट भएको फिल्म भयो त्यसपछि मान्छेलाई झन् क्युरियोसिटी भयो कि लाइक कस्तो फिल्म स्टिल आजसम्म पनि मलाई हुन्छ यति धेरै मेसेज आउँछ कि एभ्री डे आउँछ कि कहाँ हेर्न मिल्छ बुलबुल कहाँ हेर्न मिल्छ अहिले चाहिँ भन्नुहुन्छ कि होइन अनि भनेपछि चिसो मान्छेसम्म आइपुग्दाखेरि चाहिँ एकदमै अडियन्सको साइडबाट हुन्छ नि इट्स अलिकति स्लो नै छ मुभी एज यु सेड होइन स्लो अलिक अफबिटै त छैन यो तर जेनरल हाम्रो आइरहेको कमर्सियल मुभिजहरू थिएटरमा चल्ने मुभिजहरूभन्दा अलिकति स्लो भएको भएर चाहिँ कति मान्छेहरूले चाहिँ के मुभी हो गाडीमै सकिन्छ यताउता पनि भन्छ तर कति अडियन्स त्यो बुलबुलदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ अडियन्सको टेस्ट क्या चेन्ज भएछ एक्सेप्टेन्स चाहिँ बढेछ यस्तो फिल्मलाई लिएर मान्छेहरूले फिल गर्न थालेछ यस्तो मुभीलाई भन्ने चाहिँ फिल भयो क्या अनि आई थिङ्क जुन हिसाबले यो मुभी प्रमोट भएको छ नि त अनि ट्रेलरले पनि त्यो डिफ्रेन्ट एक्सपेक्टेसन दिँदैन सो आई थिङ्क त्यो राइट क्राउड गएर पनि हो कि होइन यस्तै मुभी खोज्ने काइन्ड अफ क्राउड गऱ्यो मैले पनि पर्सनली मुभी हेरेको रिजन वाज बिकज मैले ट्रेलर हेरेकै थिएन इट वाज जस्ट सोसियल मिडियामा एन्ड देन पिपल टकिङ अबाउट त्यो पर्फर्मेन्स एन्ड त्यसपछि अल द्याट स्निपेट्सहरू हेरेर त्यसको बेसिसमा गएको कि ट्रेलर मैले आज मात्र हेरेँ टु बी भेरी अनेस्ट मुभी हेरिसकेपछि ट्रेलर हेरेँ हो कि मैले सो या तिमीले भने जस्तै माउथ पब्लिसिटी नै हो एट दि एन्ड अफ द डे तर यसको ट्रेलर मैले बुलबुलको पनि ट्रेलर हेरेँ यसको पनि ट्रेलर हेरेँ यसको ट्रेलरमा यु नो एक्ज्याक्टली वाट you can expect what you're going into yeah exactly right so त्यो पोजिटिभ भएको पनि होला हैन एन्ड देन अफ कोर्स त्यो चेन्ज पनि मान्छेलाई त्यो टेस्ट पनि त कति कुराहरू आफूले ट्राई नगरेसम्म त थाहा हुँदैन आई थिङ्क त्यो अक्वायर्ड टेस्ट बिल्ड हुँदै जाने कि ओभर पिरियड अफ टाइम मलाई पहिला चाहिँ हुँदैन जस्तो लाग्थ्यो कि अडियन्सलाई जे मनपर्छ नि क्या त्यसै हामीले बानी लगाएर हुन्छ या टेस्ट चेन्ज गर्न खोजाएर हुन्छ भन्ने जस्तो मलाई धेरै धेरै फिल्म क्रिटिक्सहरूसँग जसरी यो सँगै बसेर कुरा गर्दा उहाँहरूले चाहिँ बिस्तारै बिस्तारै चेन्ज पनि गराउनुपर्छ भन्दा कहाँ त्यस्तो चेन्ज गराएर हुन्छ अडियन्सको टेस्ट भन्ने जस्तो फिल हुन्थ्यो तर एक्चुअलमा हुँदो रहेछ कि किनकि एउटा मुभी फिल्म हलसम्म गइसकेपछि फिल गर्ने न हो होइन जस्तो नै मुभी होस् धुमधडाका एउटा एकदमै थिएट्रिकल एक्सपिरियन्स दिने फिल्म नै किन नहोस् या एकदमै सिम्पल मुभी एक्सपिरियन्स लिने त हलमा गएर त्यो फिल गर्नु पऱ्यो त्यो जोनमा छिरेर इन्जोय गर्नु पऱ्यो त्यो मोमेन्ट स्याड भए पनि हँसाउने भए पनि एकदमै एक्सन मुभी भए पनि त्यही त होइन नि तर मलाई चाहिँ त्यस्तो कहाँ हुन्छ अडियन्स जस्तो इन्जोय गर्छ उनीहरू आफूले अर्ग्यानिकल्ली या जेन्युनली इन्जोय गर्नु पऱ्यो नि भन्ने जस्तो लाग्थ्यो तर होइन रहेछ कि अब फर इक्जाम्पल हाम्रो नेपाली फिल्महरूको अडियन्सहरू तपाईँले यसो हेर्नुभयो भने
फिल्म हेर्न जान्छ अनि अलिकति ओपन एन्डिङ भयो भने कम्प्लेन गरिहाल्छ कि लभ स्टोरी मुभीमा ल फर इक्जाम्पल केटाकेटी लास्टमा मिलेन भने कम्प्लेन गर्छ होइन तर वेन यु वाच हलिउड मुभिजहरू म्याक्सिमम् सबै नभनौँ धेरैको ओपन एन्डिङै हुन्छ होइन लभ स्टोरी मुभिजहरूमा पनि तर यु डोन्ट कम्प्लेन क्या किनकि यु नो हाउ इट इज ल त्यही नै यस्तै नै हुन्छ मुभिजहरू यिनीहरूको भन्ने तरिकाले पनि हामी हेर्दो रहेछ क्या या युज टु भएर गएपछि अब त्यही हिसाबले नै इट्स नर्मल फर देम यहाँ चाहिँ अब ओपन एन्डिङ भयो भने नबुझ्ने पार्ट 2 आउँछ हो भनेर सोध्ने त्यो पनि हो अन्त द जनर अफ मुभिज पनि सिमिलर नै भयो जस्तो लाग्यो एक्ज्याक्टली अनि त्यही नेपाली मुभिजको एन्डिङ चाहिँ यस्तै हुन्छ एन्डिङमा केटाकेटी मिल्छन् है एन्डिङमा चाहिँ हिरो खुसी नै हुन्छ भिलेनले हार्नै पर्छ भन्ने जुन मेन्टालिटी छ नि सायद यस्तो फिल्महरू टाइम एन्ड अगेन बन्यो भने चाहिँ होइन फिल्मको चाहिँ फर्मुला हुँदैन फिल्मको फर्मुला चाहिँ बिगिनिङमा यस्तो इन्टरभलभन्दा अगाडि यस्तो इन्टरभल पछाडि यस्तो र कन्क्लुजनमा यस्तो हुन्छ है भन्ने त्यो फर्मुलाबाट नबनेको फिल्महरू पनि हुन्छ जुन चाहिँ एक्चुअली गो टु द सिनेमा हल्स एन्ड यु फिल इट होइन यो फिल्ममा यो त ट्राभल स्टोरी पनि हो जर्नी हो नि त एउटा 3जना क्यारेक्टर्सहरूको 4जना क्यारेक्टर भनौँ अझ एउटा डेड क्यारेक्टर 4जना क्यारेक्टरको स्टोरीमा चाहिँ मान्छेहरू कतिजनाले चाहिँ के हो केही ट्विस्ट पनि छैन टर्न्स पनि छैन भेरी सिम्पल मुभी नि होइन तर एक्चुअली त्यहाँ सिनेमामा गइसकेपछि मलाई चाहिँ फेरि पर्सनली म किन यस्तो मुभी पनि गर्छु भने एज एन अडियन्स पनि आई रियली इन्जोय दिस काइन्ड अफ मुभिज क्या वाचिङ किन भन्दाखेरि त्यो फिल्म हेरेर 2-3 दिनसम्म पनि त्यही याद आउँछ नि अब एकदम स्पलर्स हुनसक्छ जसले मुभी हेर्नु भएको छैन र इफ यु लुकिङ फरवर्ड टु वाच द मुभी अब अर्पण दाइ र मेरो क्यारेक्टर हामी लास्टमा थाहा छैन होइन बिचमा केमिस्ट्री पनि छ एभ्रिथिङ बट हाम्रो प्रपरली अब 2जना मिल्यो कि मिलेन के पनि देखाएको छैन बट इफ यु एक्चुली फिल द मुभी र त्यो मुभीलाई साँच्चीकै नै त्यो जर्नीमा आफू पनि बसेर हेऱ्यो भने चाहिँ घर गएर नै सोध्छ नि त ला तिनीहरू मिल्यो कि मिलेन होला त या एन्ड आई थिङ्क द्याट इज इम्पोर्टेन्ट एज वेल किनभने त्यहाँ अडियन्सको इन्भल्भमेन्ट पनि भयो नि एक्ज्याक्टली हो तर त्यो इन्भल्भ हुने नै खोजिँदैन क्या हामी चाहिँ एकदमै सुपरफिसियली फिल्म हेर्ने बानी भइसक्यो नि त तर फेरि हामी जबरजस्ती होइन तिमी एकदमै घुसेर हेर भन्नु मिल्दैन होइन त्यो त आफूले अर्ग्यानिकली फिल गर्नु पऱ्यो अडियन्सले पनि तर त्यो फिल गराउनु चाहिँ सायद यस्तो मुभीहरू बिस्तारै बिस्तारै अलिअलि भए पनि होइन फेरि यस्तै मुभी मात्रै बनेर पनि बन्नुपर्छ भन्ने पनि होइन ओल काइन्ड अफ सिनेमाजहरू चाहिँ इन्डस्ट्रीमा बन्नु पऱ्यो तर यस्तो मुभिजहरू बिचमा आइराख्दाखेरि चाहिँ अडियन्सको टेस्ट या अडियन्सलाई फिल्म हेर्ने पर्सपेक्टिभ चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ या अनि कमिङ फ्रम प्रड्युसर्सहरूको पोइन्ट अफ भ्यू पनि आई क्यान अन्डरस्ट्यान्ड किनभने इट्स अ रिस्की प्रोजेक्ट एट द एन्ड अफ द डे होइन अनि त्यसपछि अब पैसा उठ्ने हो कि होइन अनि त्यसपछि कसरी पर्फर्म गर्छ एउटा उनीहरूको स्ट्रिक पनि होला द काइन्ड अफ मुभिज गरेर जस्तो वान आफ्टर अन जस्तो सक्सेसफुल अनि त्यसपछि ला यो प्रोजेक्ट गरौँ कि नगरौँ भन्ने कुरा आउँछ सो फ्रम द्याट पोइन्ट अफ भ्यू पनि एउटा वेल डिस्करेजिङ चाहिँ होला बट देन यो टेस्ट सिकाउने के द्याट इज भेरी इम्पोर्टेन्ट फर इक्जाम्पल समथिङ ल कफीको कुरा गरौँ न त जुन बेला कफी आएको थियो होला तितो वाइ वुड एनी बडी वान्ट टु टेस्ट दिस के तर यु गेट अक्वायर टु द्याट एन्ड सेम थिङ इज विथ मुभिज अब हामीले म त्यस्तो मुभी बफ होइन आई वन्ट प्रिटेन्ड टु बी मलाई मुभिजको बारेमा खासै धेरै थाहा छैन एकदम लेम्यान एक्ज्याक्टली होइन अनि त्यसपछि लाइक बट इफ यु वाच मुभिजहरू एसियन मुभिजहरू हुन्छ नि भियतनामको इन्डोनेसियाको मुभी एन्ड दोज मुभिज किप यु थिङ्किङ के एन्ड द्याट इज द काइन्ड अफ फिलिङ जुन बेला बेलामा चाहिन्छ नि ओ म चाहिँ त्यो काइन्ड अफ अडियन्स हो कि आई इन्जोय कमर्सियल मुभिज होइन लाइक त्यो आरआर आउँदाखेरि आई इन्जोय द्याट तर हलसम्म म इन्जोय गर्छु कि आई डोन्ट टेक एनिथिङ फ्रम द्याट मुभी घरमा गइसकेपछि चाहिँ मलाई त्यो सिन्सहरूले एकछिन एक्साइट गर्छ एकछिन हुन्छ नि लाइक त्यो सिटको हुन्छ नि छेउमा ल्याएर चाहिँ म एकदमै एक्साइट भएर मुख गरेर हेर्छु होला आई इन्जोय द्याट अभियसली तर यस्तो मुभिजहरू हुन्छ जुन चाहिँ लाइक हुन्छ नि नट 2-3 दिन मात्रै पनि होइन क्या फर इयर्स तपाईँ त्यही कुरा सोच्नुहुन्छ के भयो होला हुन्छ नि फर इक्जाम्पल मलाई लेटली एकदमै मन परायो बलिउड मुभीको कुरा भने पिकु भन्ने फिल्म छ जुन चाहिँ दीपिका पाडुकोन अनि अमिताभ बच्चन भएको फिल्म इट्स अबाउट कन्स्टिपेसन होइन एकदमै राम्रो मुभी छ क्या लाइक मलाई एकदमै पर्सनली मन परायो मुभी अनि त्यो मुभी मलाई हेरेँ के पनि छैन इट्स भेरी सिम्पल मुभी क्या इरफान खान पनि हुनुहुन्छ अनि त्यो फिल्ममा आज पनि सोच्दा आई फिल गुड क्या हुन्छ नि त्यहाँ उसको फादर र डटरको स्टोरी पनि हो त्यो होइन के भन्छ म भन्दिनँ स्पोल हुने गरी अनि लाइक ल स्पोल हुन्छ भन्दैन क्लाइमेक्सको कुरा थियो एनिवेज आई फिल रियली गुड क्या त्यस्तो मुभिज हेरिराख्दाखेरि चाहिँ लाइक अब हलिउडको हेर्ने भने चाहिँ डिक्याप्रियोको मुभिजहरू हुन्छ मुभिज लाइक इन्सेप्सन सटर आइल्यान्डहरू हेरेछौँ सटर आइल्यान्ड हेरेछु
इन्सेप्सन चाहिँ मान्छेले त धेरै हुन्छ नि एकदमै इन्सेप्सन लेभलको भनेपछि म त दिमाग अहिले चलाउने भने दिज मुभिजहरू कस्तो छ भनेपछि आई मिन दिज आर मुभिज मैले 2 3 चोटि हेरेको छु किन एभ्री सिङ्गल टाइम हेर्दाखेरि आई नोटिस समथिङ न्यू कि आई फिल समथिङ न्यू होइन अनि दिज आर द मुभिज जुन 6-7 वर्ष अगाडि हेरेको तै पनि अहिले बेला बेलामा चाहिँ आई थिङ्क अबाउट इट कि ल was he in a dream or was it real, was he crazy or साँच्चैको त्यस्तो भएको अनि काइन्ड अफ एन्ड यो एउटा लेभलमा चाहिँ ब्रेन इन्भल्भ गरौँ द्याट इज सो इम्पोर्टेन्ट आई थिङ्क हामीहरू एज अ जेनेरेसन एज अ मैले आई टक अबाउट जेनेरेसन बट वी एज ह्युमन्स भनौँ न अहिले आएर चाहिँ एभ्रिथिङ हामीलाई स्पुन फेड नै चाहिने भइसक्यो एक्ज्याक्टली अब यस्तो इन्सेप्सन जस्तो मुभी या सटर आइल्यान्ड जस्तो यो मुभी तपाईँले ब्रेन भन्नुभयो होइन मैले भनेको मुभी चाहिँ त हार्ट के For example, The Terminal. If you watch that movie, it's a Tom Hanks movie, होइन The Terminal भने it's a very simple movie. अब त्यो स्पोइलर नदिउँ अब त्यो चाहिँ कसो मैले दिमाग खिलाउनु पर्दैन घर गएपछि अहिले पनि म सोच्छु आई फिल गुड अबाउट द्याट मुभी म चाहिँ एज एन अडियन्स चाहिँ मलाई एज एन एक्टर त अभियसली छँदैछ आफूलाई कस्तो टाइप काम गर्न मन लाग्छ भने तर एज एन अडियन्स चाहिँ मलाई त्यो काइन्ड अफ मुभिजहरू चाहिँ मलाई एकदमै हुन्छ नि मन आनन्द होस् क्या फेरि मन आनन्द भनेको चाहिँ केटा र केटी हिरो र हिरोइन मिलेरै या लभ स्टोरिज उनीहरूको एकदम ह्याप्पी एन्डिङ भएरै भन्ने होइन कि ओपन एन्डिङ नै किन होस् तर हुन्छ आई सुड फिल गुड आई सुड फिल ह्याप्पी के या गुड भनौँ न त्यो फिलिङ चाहिँ गुड हुनु पऱ्यो फिल्म हेरेपछि आई थिङ्क स्याड नै किन होस् क्लाइमेक्स तर त्यो हार्ट टु हार्ट कनेक्सन त्यो फिल्म हेर्दाखेरि पनि त्यस्तो कस्तो आई थिङ्क ह्युमन नेचर पनि हो किनभने चाहिँ एउटा एक्सपेक्टेसन बिल्ड गर्छ जस्तै बुक पढेको मान्छेहरूलाई त्यसको मुभिज बनाएर चित्तै बुझ्दैन नि कहिले पनि किन बुक पढ्ने बेलामा यु इमेजिन आफ्नो सेन्समा बनाउँछ अनि अब डिरेक्टर प्रड्युसरले बनाउने बेलामा उसको आफ्नै हिसाबले चित्तै बुझ्दैन मान्छेहरूले त्यो इङ्गेजमेन्ट छ क्या अडियन्सको एन्ड आई थिङ्क लाइक मुभिज लाइक दिज अनि त्यसपछि त्यही काइन्ड अफ एउटा इङ्गेजमेन्ट गराउँछ क्या एन्ड द्याट इज सो इम्पोर्टेन्ट अनि जुन तिमीले फिलको कुरा गर्यो नि फनी थिङ मैले अस्ति मात्र पढेर आएको थियो अबाउट दिस यो जुन हिसाबले एभ्रिथिङ वर्ल्ड इज गोइङ डिजिटल अनि मेटाभर्स एन्ड एभ्रिथिङ भइरहेछ सो मुभिजहरू इभल्भ हुँदाखेरि पहिला ब्ल्याक एन्ड व्हाइट अनि भोइसहरू केही पनि हुन्थ्यो त्यसपछि भोइस आयो अनि त्यसपछि कलर आयो अनि नाउ 3D 8D अल द्याट सिट आउनु थाल्यो होइन नाउ दे आर वर्किङ अन टेक्नोलोजी वेयर लाइक एक्चुअली गो इन्टु द यु फिल रे के एक्टर्सले वाट एभर दे आर फिलिङ यु फिल थ्रु द मुभिज विच इज लाइक इट्स अनइमेजिनेबल अहिले सोच्दाखेरि त बट द्याट वुड बी इन्सेन तर अहिले सोच्दा त्यसरी हुन्छ र जस्तो लाग्छ होइन तर यस्तो होला क्या मेबी 50 years or 100 years अगाडि मान्छेहरूले ल हामीले चाहिँ यस्तो डिभाइस बनाउँदैछौँ जहाँ चाहिँ तार पनि चाहिँदैन के पनि चाहिँदैन तर उहाँ विदेशमा भएको मान्छेसँग चाहिँ हामीले हेरेर कुरा गर्न मिल्छ भन्दा त्यस्तै नि हुन्छ भन्नु होला नि 15 वर्ष अगाडि कुरा हो कि धेरै अगाडि पनि होइन आइफोन बनेको कति 12 वर्ष 13 वर्ष त भयो नि एक्ज्याक्टली हामीले सोच्दाखेरि तार पनि चाहिँदैन के पनि चाहिँदैन एउटा मान्छे चाहिँ यता विदेशमा हुन्छ हामी यतापट्टि हुन्छ हामी चाहिँ उसलाई हेरेर कुरा गर्न मिल्छ त्यस्तो पनि हुन्छ भन्थ्यो तर सायद यो कुरा पनि त्यही होला कि होइन त्यही नै हो नि अनि वी क्यान सी द्याट त्यो हिस्ट्री इट हेज रिपिटेड यो ट्रेन्ड जहिले पनि कि लाइक हुन्छ नि 10 वर्ष अगाडि 10 वर्षपछि एभ्रिथिङ बिकम्स अब्सोल्युट के 10 years 12 year साइकल छ नि त अनि अहिले नसोचेको कुरा त्यतिखेर भइसक्छ नि लुकिङ ब्याक एट इट कसरी मैले सोचेन कसरी लाइक हुन्छ नि हाउ डिड द्याट ह्यापन जस्तो हुन्छ नि अनि द्याट इज वाइ यो अगेन आई डोन्ट वान्ट टु साउन्ड प्रिची बट देन युजिङ योर ब्रेन एन्ड इमेजिनेसन द्याट इज सो इम्पोर्टेन्ट आई फिल लाइक जो द काइन्ड अफ कन्टेन्ट वर गेटिङ द काइन्ड अफ सोसियल मिडिया मुभमेन्ट एन्ड एभ्रिथिङ द्याट वर गेटिङ हामीलाई कस्तो डाउन अलिअलि गरेर आएको छ बिकज हामीलाई अब सोच्नु परेको छैन कि हामीलाई सबै फिट गरिदिइरहेको छ वाट ह्यापन्स वेन इमेजिनेसन डाइज लाइक एभ्री सिङ्गल इन्भेन्सन अर एभ्री सिङ्गल थिङ वी आर युजिङ राइट नाउ कमोडिटीहरू कसैले इमेजिन गर्यो होला नि त होइन अनि त्यस्तो बन्यो कि अब राइट नाउ इफ यु थिङ्क अबाउट इट टेक्नोलोजी एन्ड एभ्रिथिङको हेर्ने भने योभन्दा अगाडि के नै एडभान्समेन्ट छ होला र जस्तो लाग्छ क्या वी आर एट द पिनेकल अब हामीलाई चाहिन्छ सबै भइसक्यो जस्तो कि अन्त 10 वर्षपछि एउटा यस्तो कुरा आउँछ जुन हामी वी क्यानट लिभ विदाउट इट जुन अहिले छैन कि अब अहिले यसो सोच्दाखेरि बेसिक कुरा फोनकै कुरा गरौँ न अरू त छोडिदिउँ फोनको कुरा एकछिन म हिजो मेरो युएसएमबिसीमा इन्टरभ्यू थियो होइन भित्र फोन लान दिएन कि अनि मेरो चाहिँ एकदम पेसेन्स लेभल टेस्ट नै गरे जस्तो भयो होइन फोन मैले बाहिर छोड्दै भित्र वेट गर्नुपर्ने बेलामा अनि मैले फिल गरेँ कि त्यति बेला अब हामी केही काम भएन एक्लै भयो भने के गर्छ फोनै त चलाउँछ स्मोक गर्ने मान्छे स्मोक गर्छ होला होइन अलिकति आफूले बनाएको भनेको यदि फोन नभएको भए के गर्थ्यो होला मैले साँच्चीकै फोनै थिएन अहिले वर्ल्डमा एक्जिस्टै गरिदिन्थ्यो भने के गर्थ्यो होला तिमीसँग ल्यापटप छ मोस्ट पिपलहरूसँग दे डोन्ट ह्याभ ल्यापटप्स किनभने नाउ फोनमै एभ्रिथिङ छ क्या एभ्रिथिङ है यसो सोच्नु अलिक पागल बाइ द वे कङ्ग्रेचुलेसन्स 1 million
Thank you so much. 1 million. How does it feel? I mean, like, this is something, 1 million, it just looks number matter to ho jasto लाग्छ, but then if you think about it, it's crazy. कहिले सोचेर बसेर सोच्छौ तिमी 1 million भने के रहेछ भनेर? तपाईँले भने जस्तो कि just it's not just about the numbers, but then it's about the amount of love and affection that I've been getting. त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट हो जस्तो लाग्छ. सोसियल मिडियामा यस्तो सर हेर्दाखेरि oh you have 1 million followers, फेसबुकमा 1.2 million, नम्बर्सले हेर्दाखेरि हो ल हुन्छ नि quite a good number जस्तो फिल हुन्छ. बट यसो हेर्दाखेरि चाहिँ त्यो नम्बर भन्दा पनि सायद त्यहाँको अडियन्सहरूसँग इन्गेजमेन्ट अनि उनीहरूसँग इन्टरेक्सन त्यो चाहिँ मोर प्रिसियस हुन्छ. या द ग्राभिटी अफ द्याट नम्बर वाट इट मिन्स भनेर के वी लाइक 1000 5000 10,000 भने कि अब हामीलाई त त्यो कस्तो सानो नम्बर जस्तो लाग्छ नि त. बट देन लाइक वाट डज द्याट रियली मिन के इट्स अ लट अफ पिपल होइन. 1 million people 10 lakhs not just knowing you but then who actively want to know what you're doing. मैले त्यस्तो सोचेको थिएन. अनि त्यसपछि लाइक डु यु फिल देयर इज सम सोर्ट अफ एउटा काइन्ड अफ प्रेसर, एउटा रेस्पोन्सिबिलिटी नभनौँ प्रेसर नै भनौँ न. प्रेसर चाहिँ म फिल गर्दिनँ. आई टेल यु वाइ. किनकि मैले जति बेला इन्स्टाग्राम खोलेको थिएँ र अहिलेसम्म आइपुग्दाखेरि पनि आई हेभ बिन भेरी, अब अहिले त एकदमै अझ मेरो कन्टेन्ट्सहरू मोर काम रिलेटेडै हुन्छ. बट देन वेन आई स्टार्टेड युजिङ इन्स्टाग्राम भनौँ, इन्स्टाग्राम प्रोफाइल फर्स्ट टाइम खोल्दाखेरि चाहिँ आई वाज भेरी लाइक मेरो तपाईँले इन्स्टाग्राम हेर्नु अलिक क्यान्डिडै स्टोरिजहरू नै किन होस् या पोस्टहरू नै आई ट्राई टु बी एज क्यान्डिड एज पोसिबल. र त्यो मेरो एकदमै पर्सनल त नभनौँ बट देन इन्डिभिजुअल साइड फेरि पर्सनल भनेपछि आफूसँग फेरि कनेक्टेड अरू मान्छेहरू पनि आउँछ, फ्यामिली हुन्छ. तर एज एन इन्डिभिजुअल चाहिँ एकदमै लाइक र कुराहरू नै होस् भन्ने जस्तो लाग्छ. त्यो वेमा चाहिँ मलाई प्रेसर फिल हुँदैन. बट कहिलेकाहीँ सोसियल मिडिया चलाउनै भएकै कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो इस्युजहरू हुन्छ नि, इस्युजहरूको प्रेसर चाहिँ एकदमै हुन्छ. त्यो स्पिकअप गर्नुपर्ने प्रेसर अनि फेरि एकदमै इरेस्पोन्सिबल साउन्ड गर्न सक्छ. किनकि मेरो पोइन्ट अफ भ्यूबाट जसले अहिले अडियन्सहरूले हेरिरहेको त्यो किन बुझ्दैन भन्दाखेरि उनीहरूको या अडियन्सहरूको एक्सपेक्टेसन चाहिँ सिन्स आई हेभ अ लट अफ फलोवर्स अन माई इन्स्टाग्राम अर फेसबुक दे वान्ट मी टु स्पिक अप यदि रङ केही भइरहेछ भने चाहिँ. अनि उनीहरूले एक्सपेक्ट गर्छ भनेर मात्रै पनि होइन. इफ इट्स रङ एन्ड इफ आई फिल समथिङ रङ इज ह्यापनिङ म बोल्छु पनि होइन. तर कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ एकदमै सुपरफिसियली मान्छेहरू लिइदिन्छ. अनि यो सोसियल मिडियामा जुन एक्सप्रेस गर्नुपर्ने कुरा छ नि त्यो कुरा चाहिँ प्रेसर, एकदमै प्रेसर हुन्छ. नभए त्यो कन्टेन्टलाई लिएर चाहिँ म प्रेसर लाग्दैन मलाई. आई कम्प्लिटली अग्री. यो दिस इज द सेम एक्ज्याक्ट कन्भर्सेसन रिसेन्ट कतिवटा पडकास्टमा मैले कुरा गरेर छु वेयर बाई पिपल हु हेभ एउटा लार्ज फलोइङ दे हेभ दिस प्रेसर कि के कुरामा बोल्नै पर्छ क्या. एन्ड अडियन्सको पोइन्ट अफ भ्यूबाट दे लुक एट इट एज लाइक हुन्छ नि अब तिमीसँग यत्रो विथ ग्रेट पावर्स कम्स ग्रेट रेस्पोन्सिबिलिटी भन्ने कुरा होला. But at the end of the day, you cannot be educated on like 100% of the things that's happening. Not just about education and knowledge, Sushant. मलाई कस्तो पनि भन्दाखेरि यस्तो कि लाइक नलेजको कुरामा त ल ठिक छ त्यो थाहा छैन भन्ने. तर सोसियल इस्युजहरू जुन चाहिँ हुन्छ नि लाइक फर एक्जाम्पल कसैलाई नराम्रो भइरहेको छ त्यो कुरा. अस्ति एउटा सानो इक्जाम्पल दिन्छु म. आई वाज इन एडलेड अस्ट्रेलियामा थिएँ लाइक फ्यु मन्थ्स अगाडि, 1-2 महिना अगाडि होला. अनि यो एउटा इस्यु चलिरहेको थियो इफ यु नो सुस्मिताको केस भइरहेको थियो होइन. अनि अब यहाँको रिसेन्ट नै हो नि, रिसेन्ट 1-2 महिना भयो होला सायद. 2 महिना पनि भएन, 1 महिना भयो कि भएन. जस्ट 1 महिना म चाहिँ बाहिर थिएँ त्यो अस्ट्रेलियामा थिएँ. अनि अभियसली बाहिर गएपछि टाइमिङ त्यही त नेपालको टाइमिङ त मिल्दैन. अनि राति म ठ्याक्क मेरो सोजहरू भएर चाहिँ अलिक हेक्टिकै थियो स्केड्युल पनि. अनि एकदमै टायर्ड भयो सर. म टिकटकमा मेन्सन्स थियो कि टिकटकमा हत्तापत्ता खासै बिर्सिँदो रहेछ कि टिकटक छ भनेर खोल्नुपर्छ भनेर हेरेपछि हेरेको हुन्छ. तर कहिलेकाहीँ चाहिँ बिर्सिँदो रहेछ. इन्स्टाग्राम फेसबुक मात्रै हुन्छ. अनि टिकटकमा अनि इन्स्टाग्राममा टन्नै मेन्सन्स आयो. अनि मैले बुझेन के भइरहेछ भनेर सानो क्लिप्सहरू माथि थियो किन आई डिन्ट मैले अब रियाक्ट भन्दा पनि कस्तो त्यति बेला ठ्याक्क देखेँ. अनि म निश्चलसँग नै कुरा मेरो भिडियो च्याट भइरहेको थियो त्यही बेलामा के भइरहेको रहेछ अनि निश्चललाई चाहिँ उसलाई पनि थाहा छैन. मजाले त्यो हेर्न पनि भ्याएन कि लाइक के भइरहेछ त्यही कुरामा मेन्सन गऱ्यो होला भन्ने त्यो मतलबै भएन होइन. त्यो सक्यो. अनि त्यसपछि भोलि बिहान
यताको भन्दा उता 4 घन्टा 4-5 आवर्स अलि अगाडि हुन्छ अनि 12-1 बजिसकेको थियो लगाऊ अनि त्यसपछि झन् मेसेजहरू आउन थाल्यो इन्स्टाग्राममा किन नबोलेको यता भर्खरै भएको चाहिँ एक दिन अगाडि मात्रै इन्सिडेन्ट यो कुरा मैले निशोलाई पनि सोधिरहेको थिएँ के भएर उसलाई पनि थाहा छैन कि भने सर इन्स्टाग्राम हेरिरहेको छ पुरै मान्छे मेसेजहरू आउँछ हुन्छ तिमीहरू यत्रो फलोवर्स भएर पनि नबोल्ने तिमीहरू यहाँ त्यहाँ कराउन थाल्यो पुरै मान्छेहरू अरूको स्टोरी अरूको मेरो फोटोमा तल पुरै कमेन्ट्सहरू त्यसपछि त नबोल्ने एन्ड त्यहाँ यस्तो इरेस्पोन्सिबल सेलिब्रिटिज हामीलाई चाहिँदैन के भइरहेछ एक्चुअलमा थाहा नै छैन कि अनि वाट हेल्स ह्यापनिङ मलाई उताबाट फेरि प्रोग्रामबाट बोलाइसक्यो रेडी हुनुपर्ने छ मेकअप गरिरहेको छु ल के भइरहेछ थाहा छ मेसेज आएको आएछ अनि त्यसो गरेर डिड वाइज त्यो भिडियो त्यसपछि बल्ल युट्युबमा आएछ फुल एउटा सिङ्गल भिडियो थियो नि त जसले बोल्नु भएको भिक्टिमले बोल्नु भएको उहाँको सिङ्गल एउटा भिडियो त हेरेर त मैले के हो स्टोरी त बुझ्नेवालामा थिएँ अनि युट्युबमा आएछ युट्युबमा यतापट्टि खोलेर छोडिदिएँ मैले अनि रेडी भयो उता सुन्दै रेडी हुँदा के भइरहेको रहेछ एक्चुअलमा होइन उताबाट प्रेसर आइसक्यो कि पुरा गाइज प्लिज पहिला मलाई सुन्न त देऊ बुझ्न त देऊ के भइरहेको मलाई त यति रेस्पोन्सिबल त म हुनु पऱ्यो केही कारण बोलिरहेको छु भन्दा आई निड टु नो वाट्स ह्यापनिङ होइन मलाई के भइरहेको छ कस्तो भइरहेको छ यत्तिकै आउट अफ नोर सुपरफिसियली त मैले बोल्न मिल्दैन नि बोलिरहेको छु भने पनि त के भएको ल यसमा त ल ठिक छ यो आफ्नो कुरा भयो तर कुनै एउटा केसेसहरू हुन्छ जहाँ चाहिँ कोही भिक्टिम भएर आउने बित्तिकै त्यो मान्छे सपोर्ट गर्ने भन्ने पनि हुँदैन आई निड टु नो वाट्स ह्यापनिङ एक्ज्याक्टली मैले नलेज भने चाहिँ यही पोइन्टलाई भन्नु खोजेँ क्या लाइक वेयर बाई वी डोन्ट नो द एक्चुअलिटी अफ इट के होइन ल यो मात्र केस होइन कि ल जुन पनि केसमा चाहिँ हामीले सुन्या हो जस्ट लाइक दि अडियन्सले पनि एउटा पोइन्ट अफ भ्यूबाट सुन्या हुन्छ होइन हामीले पनि सुन्या हुन्छौँ तर यसको बारेमा डिटेली हामीलाई थाहा हुँदैन र सबै कुरामा बोल्न जरुरी पनि छैन जसरी अब पब्लिकहरूले बोल्नुहुन्छ उहाँहरूको कुराहरू चाहिँ राइट भए पनि रङ भए पनि भोलि कुरा नोबडी विल बी हेल्ड अगेन्स्ट देम एक्ज्याक्टली तर मैले बोलेको कुरामा त यदि केही कुनै पनि केसेसको अगेन्स्टमै या केही कुरा अगेन्स्टमा केही कुरालाई सपोर्ट गरेर मैले बोलिरहेको छु भने त भोलि म त रेस्पोन्सिबल हुन्छ त्यो बोलेको कुरामा आई निड टु नो वाट्स ह्यापनिङ होइन राम्रोसँग मैले बुझ्नुपर्ने हुन्छ त्यसको लागि मलाई टाइम चाहिन्छ होइन एक त टाइमिङ मिलिरहेको छ सर ए यो भइरहेको रहेछ त्यसपछि त्यो मात्रै उसले भनेको कुरा मात्रै मैले सुनेर मैले लेख्ने बोल्ने पनि हुँदैन फेरि होइन साँच्चै के चाहिँ हो त मालविका दिदीको पोइन्ट अफ भ्यू के थियो या दिदीले बोलेको कुराहरू मैले बुझ्नुपर्ने हुन्छ होइन उसले कोही मान्छे आएर कसैलाई ब्लेम लगायो भने बित्तिकै मैले सपोर्ट गर्ने भन्ने पनि मिल्दैन त्यसपछि त्यो भयो सबै कुरा थाहा भएपछि दिस इज इट भन्ने कुरा मलाई थाहा पाएँ मैले त्यसपछि के कुरा लेखेर पोस्ट गरेँ त्यसपछि फेरि मेसेज आयो तिमीहरूको नाटक हुन्छ नि सबैले लेखेपछि बिकज त्यतिखेर सबैले गरिरहेको थियो नि त द प्रब्लम इज पिपल जम्प इन्टु दिस ब्यान्ड व्यागन एज सुन एज इट ह्यापन्स अनि कतिजना इन्फ्लुएन्सर एन्ड सेलिब्रिटिजको पनि त्यो टेन्डेन्सी छ कि दे वान्ट सोसियल क्रेडिट के अनि अर्को कुरा मलाई के पनि लाग्छ मान्छेहरूको एक्सपेक्टेसन चाहिँ सोसियल मिडियामा सबैजना सेलिब्रिटिज भइसकेपछि या सोसियल मिडिया इन्फ्लुएन्सर्स ओर पब्लिक फिगर भइसकेपछि चाहिँ सोसियल मिडियामा एक्सप्रेसिभ हुनुपर्छ सबैजना एक्सप्रेसिभ हुँदैन सोसियल मिडियामा सबैजना म त अझ कति कुरा चाहिँ म आफूलाई रेस्पोन्सिबिलिटी हो है भनेर आफूलाई पुस गरेर पनि म एक्सप्रेसिभ हुन खोज्छु कि तर आइ एम नट एक्सप्रेसिभ इन सोसियल मिडिया So usually what do you do for it? वर्कको मात्र पोस्ट वर्कको कुरा या हुन्छ नि अलिकति केही काम रिलेटेड कुराहरू छ भने तर केही सोसियल इस्युजमा मलाई एक्चुअलमा बोल्न मलाई होइन बोल्छ सबै कुरामा पोलिटिकल कुराहरू पोलिटिकल भ्युजहरू पनि एक्सप्रेसिभै छैन कि म छँदै छैन होइन कि तर जति मान्छे एक्टिभ हुन्छ नि अब फर इक्जाम्पल यहाँ कसैलाई नराम्रो भइरहेछ भने आई क्यान एक्चुली हुन्छ नि त्यो मान्छेलाई दिस इज रङ दिस इज नट ह्यापनिङ भनेर म भन्न सक्छु क्या लाइक एक्चुअलमा भइरहेछ भने चाहिँ तर त्यति म फेरि त्यही कुरा चाहिँ सोसियल मिडियामा त्यति एक्सप्रेसिभ नहुन सक्छु कि तर यस्तो मान्छेहरू पनि जो चाहिँ एक्चुअलमा के भइरहेछ भने चाहिँ त्यहाँ स्पिकअप गर्न अलिक डराउने हुन्छ तर सोसियल मिडिया एक्सप्रेसिभ हुनसक्छ अनि भनेको आफू रेस्पोन्सिबल हुने त हो नि एज एन इन्डिभिजुअल कताबाट तिमी एक्सप्रेसिभ हुन सक्छौ या आफ्नो रेस्पोन्सिबिलिटी के हो भने थाहा पायो भने त भइहाल्यो कि सोसियल मिडियामा एक्सप्रेसिभ हुनुपर्छ र भन्ने जस्तो लाग्यो सिम्पली ओभरअल हेर्नु पर्दाखेरि चाहिँ मैले भन्नु पर्दाखेरि चाहिँ सोसियल मिडिया इज जस्ट लाइक हुन्छ नि इट्स अ पार्ट अफ यर लाइफ द्याट्स इट के डोन्ट गिभ इट सो मच पावर जुन मान्छेहरूले त्यसलाई नै आफ्नो मेन लाइफ बनाएको छ नि त द्याट इज द वर्स्ट थिङ यु क्यान डु अनि त्यसपछि सेम थिङ कमिङ ब्याक टु द नलेज थिङ कि सबैलाई सबै कुरा थाहा हुन्छ लाइक फर इक्जाम्पल मलाई इफ यु आस्क अबाउट मुभिज एन्ड मुभी इन्डस्ट्रीको मान्छेहरू आई एम जिरो के जिरो मलाई केही पनि थाहा छैन मलाई मलनाले पनि सोचेर आउँछ उसले चिन्छ म त ल उसलाई पनि चिन्दैन अनि तर लाइक सेम थिङ विथ आई सी लाइक कतिवटा इन्टरभ्युजहरूमा सेलिब्रिटिजहरूलाई आम नट स्पेसिफिकली टकिङ अबाउट यो तर इन जेनरल नै यो पोलिटिसियनको हो अनि यो को प्रधानमन्त्रीको मलाई पनि थाहा छैन यार त्यो कुराहरू त मलाई पनि थाहा हुँदैन कि अनि हाउ डु यु एक्सपेक्ट एभ्री वान टु नो अबाउट एभ्रिथिङ भन्ने कुरा हो कि एन्ड त्यो प्रेसरको कुरा गरेर क्या अल दिज प्रेसरहरू त्यो बिल्डअप हुन्छ जस्तो लाग्छ कि वेन यु आर एट द्याट साइड अफ
सोसियल मिडियाको प्रेसर चाहिँ त्यो मात्रै हो मलाई अरू नभए चाहिँ कस्तो पिक्चर हाल्ने या कस्तो फोटो हाल्ने या मान्छेहरूले मलाई कसरी पर्सिभ गर्छ मैले राखेको पोस्टहरूले गर्दाखेरि भने त्यो प्रेसर छैन या मसँग 1 मिलियन फलोवर्स मैले कसरी इङ्गेजमेन्ट गराउने भन्ने त्यति धेरै प्रेसर होइन आई टेक इट भेरी क्याजुअली आई टेक इट भेरी हुन्छ नि कस्तो भन्दाखेरि छ मेरो त्यहाँ त मेरो एकदमै क्लोज वान्सहरू हो जस्तो लाग्छ कि मलाई 1 मिलियन फलोवर्स हो मैले उनीहरूसँग यस्तो इमेज बनाउनुपर्छ भन्ने छैन त्यही एउटा चाहिँ त्यो एक्सप्रेसिभ हुनुपर्ने हुन्छ नि या स्पिकअप गर्नुपर्ने सबै कुरामा फर इक्जाम्पल यो त यो भयो अरू कुराहरू त कस्तो हुन्छ कति इन्डस्ट्रीको कुराहरू बाहिर आउँछ नि होइन यति सुपरफिसियली मान्छेले जज गर्छ त्यो कुरा तर एक्चुअलमा के भइरहेको मलाई थाहा हुन्छ किनकि म त इन्डस्ट्रीको मान्छे हो नि त होइन अडियन्सले लिएको या अडियन्सले पर्सिभ गरेर नै रङ भइरहेको हुन्छ क्या त्यो कुराहरू कसैलाई जज गरेर हुन्छ फर इक्जाम्पल दुईजनाको केही पऱ्यो होइन कन्फ्लिक्ट भयो अनि एकजनालाई यसरी जज गरेर एउटा तरिकाले जज गरेर अर्कोलाई अर्को तरिकाले जज गरेर तर एक्चुअलमा के हो त मलाई थाहा हुन्छ किन म इन्डस्ट्रीको मान्छे हो नि त होइन अनि यसलाई किन सपोर्ट नगरायो भनेर त्यसरी जज गर्छ कि त्यति बेला चाहिँ होइन हुन्छ नि मान्छेहरूको यो अब स्पेसली हामी यङ्स्टर्सहरू चाहिँ भनौँ होइन बेसिकली अब इन्स्टाग्रामहरू चलाउने यङ्स्टर्सहरू चाहिँ एकदमै त्यो पर्सपेक्टिभ चाहिँ ब्रोडन गर्ने बेला भएको छ है भन्ने भेडाबुद्धि भयो अहिले एकदमै हामीले पर्सपेक्टिभ चाहिँ चेन्ज गरेर हेर्नु जरुरी छ है भन्ने ऱ्यासनालिटी इज समवेयर बिङ लस्ट जस्तो लाग्छ कि एभ्रिथिङ लाइक इमोसनल नै भयो कि त्यो इन अ म्याटर अफ वेममा रियाक्ट गर्दिनँ कि एकदमै द्याट इज सो ब्याड बसेर एकचोटि सोचेर अनि त्यसपछि ऱ्यासनली सोच्ने त्यो अनि द्याट इज वाइ लाइक हुन्छ नि युथ आर सो इजिली मनिपुलेटेड क्या अहिले अनि अल दिस यो जुन यो सोसियल मिडियामा लाइक जम्पिङ इन्टु द ब्यान्ड व्यागन कि एभ्री वान स्पेसली सुस्मिता केसमा लट अफ पिपल वर डुइङ द्याट बिकज द्याट वाज ट्रेन्डिङ नट नेसेसरली फर द राइट रिजन सो ट्रु हो त्यही भने कि यसमा त ल थ्याङ्कफुल्ली भन्दा एकदम रङ साउन्ड गरेर तर सुस्मिता वाज एक्चुअली अ भिक्टिम सबै कुरा भइसकेपछि आज त्यो मान्छेलाई सबै कुरा यो भइसकेपछि चाहिँ ऊ एक्चुअलमा भिक्टिम रहेछ भन्ने कुरा प्रुफ भयो या भयो तर यस्तो कति केसेसहरू आउँछ जहाँ चाहिँ ऊ भिक्टिम भनेर प्रुफ नभइकनै पनि मान्छेहरू त्यो विममा हुन्छ नि आफू पनि त्यस्तो भएको थियो योभन्दा अगाडि एउटा केस भएको रहेछ कि त्यही भएर त हामी एटलिस्ट हामीलाई बोल्नको लागि टाइम देऊ हामी के कुराको लागि स्पिकअप गरिरहेछ भने चाहिँ डोन्ट एक्सपेक्ट अस टु स्पिक हुन्छ नि आज भयो भने 1 घन्टापछि म ठ्याट्ट बोलिहाल्नुपर्छ या मैले कसैको सपोर्टको नाममा चाहिँ मैले लेखिहाल्नुपर्छ भन्ने कुरा चाहिँ एक्सपेक्ट नगरिदियोस् जस्तो चाहिँ लाग्छ क्या आई थिङ्क ल भनेको इट्स देयर फर अ रिजन एन्ड देयर इज अ रिजन वाइ अ सेट अफ पिपल आफ्नो लाइफको 4 वर्ष 5 वर्ष बिताएर त्यही सब्जेक्ट पढेको छ र अल दिजको बारेमा उनीहरूले बुझेको छ कि अनि डेफिनेटली हाम्रो जजमेन्ट भन्दा टु सम एक्सटेन्ट बेटर हुन्छ होला अब त्यहाँ फेयर जजमेन्ट भएन भने देन यु स्पिक अप अबाउट समथिङ द्याट्स अ डिफ्रेन्ट थिङ तर सुरुमै हामीले जज गरेर त त्यो हुन्छ नि हल्ला गरिदिनु हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ आई डोन्ट नो इट्स भेरी डिबेटेबल कस्तो पनि भन्दाखेरि अब मान्छेहरू यो केसमा या हुन्छ नि लाइक सोसियल मिडियाको फेरि गुड साइड पनि छ होइन जस्तै अब यो भयो कति केसेसमा चाहिँ अनहर्ड केसेसहरूमा चाहिँ हुन्छ नि त्यो विम ल्याउनलाई चाहिँ फेरि सोसियल मिडिया एकदमै हेल्प पनि गर्छ जस्तो लाग्छ होइन त्यो एउटा त्यो यङ्स्टर्सहरूको भोइसेसले हाम्रो सेलिब्रिटिजहरू या पब्लिक फिगर्सहरूको भोइसेसले पनि फेरि एकदमै जुन अनहर्ड केसेसहरू छ अनहर्ड स्टोरिजहरू त्यसलाई बाहिर ल्याउन हेल्प पनि गर्छ त्यसको गुड साइड पनि छ फेरि अफकोर्स अब अहिले द काइन्ड अफ अवेरनेस भनौँ न लाइक रेप केसेस एभ्री सिङ्गल डे आइरहेछ पहिला त सुनिन्थेन नि त सो इदर बढ्या हो रेप केसेसहरू या भन्छ सोसियल मिडियाले गरेर त्यो अगाडि आइरहेको होइन सो यो काइन्ड अफ अवेरनेस त कतै न कतै त बिल्ड भइरहेको छ नि त सो द्याट्स अ गुड साइड अफ इट बट देन सोसियल मिडिया क्यान बी भेरी भेरी टक्सिक इट इज भेरी टक्सिक क्यान बी इट इज भेरी टक्सिक के सोसियल मिडिया इज भेरी टक्सिक नट अल सोसियल मिडिया भन्दिनँ कुनै काइन्ड सोसियल मिडियाको टक्सिसिटी पचाउन सकिन्छ कि राइट फर इक्जाम्पल टिकटक म यो लेभलमा राख्छु कि टक्सिकको लेभलमा चाहिँ होइन फेसबुकहरू इन्स्टाग्रामहरू इट्स लाइक nobody takes the comments or anything seriously र त्यस्तो क्रिटिसिजम पनि त्यस्तो इन्स्टाग्राम भन्दा फेसबुक अलिक बेसी फेसबुक भन्दा टिकटक अलिक बेसी जस्तो लाग्छ टिकटक त लिप्स एन्ड बाउन्ड्स माथि हो कि मलाई चाहिँ पहिला युट्युब लाग्थ्यो युट्युब इज सो टक्सिक जस्तो लाग्थ्यो युट्युब एक्सक्लुसिभ जस्तो लाग्छ मलाई चाहिँ एक्सक्लुसिभ इन अ सेन्स एक्सक्लुसिभ प्रिमियम एकदमै हुन्छ नि त्यहाँ चाहिँ सर्टेन अडियन्स छ त्यहाँ हुन्छ नि लाइक नेगेटिभिटी छ तर
फोरी नेगेटिभिटी छैन जस्तो लाग्छ मलाई लाइक टिकटक टिकटकको कम्पेरिजनमा नो त टिकटकभन्दा अगाडि त युट्युबमा त थियो नि त युट्युब नै लाइक हुन्छ मलाई त हेभी नेगेटिभ लाग्थ्यो कि इट्स लाइक 10 years पछिको टेक्नोलोजीको कुरा गरे जस्तै त्यति बेलासम्म युट्युब वाज लाइक कस्तो नेगेटिभ कम्पेयर टु इन्स्टाग्राम एन्ड एभ्रिथिङ तर त्यसपछि टिकटक आयो अनि त्यसपछि वाट इज ह्यापनिङ हुन थाल्यो कि मलाई लाइक अरूहरूको कमेन्ट्स पढ्दाखेरि इट मेक्स यु फिल अनकम्फर्टेबल एट टाइम्स टिकटक त होइन मान्छेहरूको यो टिकटक भने चाहिँ यस्तो हुनुपर्छ भनेरै चलाउँछ जस्तो लाग्छ कि मलाई कति मान्छेहरूले चाहिँ टिकटकर्सहरू जो हुन्छ नि जो अब मेरो अब फर इक्जाम्पल यो हाम्रै यो पडकास्ट आउट भयो होइन यसको एउटा क्लिप मान्छेले राखिदियो लाइक एउटा ऱ्यान्डम मान्छेले अपलोड गरिदियो होइन अनि उसको क्याप्सन हुन्छ कि भने होला यो हुन्छ नि लाइक उसले फर्स्टमै नेगेटिभिटी पारिदिरहेको छ कि मान्छेको दिमागमा ए हो आई डोन्ट नो युट्युबहरुमा त टाइटलहरु ए त्यो त न्युजहरुको कुराहरु भयो हैन या इभेन्चुअली त्यही नै भयो तर टिकटक भनेको चाहिँ के भयो भनेपछि यस्तो भयो तर युट्युबमा चाहिँ जज गर्नको लागि या मान्छेले एक्चुअलमा त्यो राख्दै पनि जज गर्नको लागि त्यो फुल भिडियो हुन्थ्यो या फुल एभ्री सिनारियो हुन्थ्यो मान्छेले जति म्यानिपुलेट गर्न खोजे पनि मान्छेहरूले आफै जज गर्ने त्यो क्यापेसिटी त हुन्छ नि त होइन 5 सेकेन्डमा जज गर्थेन 5 सेकेन्डमा जज गर्नु अहिले चाहिँ अब यो सानो एउटा मैले केही भनिदिरहेको छु मलाई अब तपाईँलाई टी मनपर्छ कफी भने म चाहिँ कफी मन नै पर्दैन यार तर कफी मन नपऱ्यो पनि मलाई त्यसको स्मेल चाहिँ मनपर्छ भनेर भने हुन्छु त्यो पार्ट काट्दा हुन्छ कफी त मलाई मन नै पर्दैन कति नै कफी मन नपर्नेलाई यो हुन्छ नि यो ठुलो भएको अब एउटा कुरा भनिहाल्छु अस्ति एकजनाको इन्टरभ्यू मलाई तपाईँलाई ढिँडो मनपर्छ कि मन पर्दैन भनेर क्वेसन सोध्नु भएको थियो कि अनि मलाई एक्चुअलमा मलाई ढिँडो मन पर्दैन कि किनकि मलाई कहिले पनि मन परेन अनि जस्ट बिकज मान्छेहरूको त्यो हुन्छ नि मान्छे जज गर्ने तरिका चाहिँ कस्तो भन्दाखेरि त ठुलो भएपछि ढिँडो मनपर्छ तर मलाई गुन्द्रुक एकदम मनपर्छ नि त गुन्द्रुक होइन म 2 थाल भात खाइदिन्छु म त्यस्तो टाइपको मान्छे हो मलाई गुन्द्रुक मनपर्छ तर यसको मतलब यो होइन म एकदम प्याट्रियोटिक भएर मलाई ढिँडो मनपर्छ म भन्नु सक्दिनँ नि त होइन द्याट्स नट मी अनि मान्छेहरूले चाहिँ मलाई त ढिँडो मन पर्दैन भनेको त्यो राख्दै स्वस्तिमा खड्का हुन्छ नि whatever एन्टी-नेसनल उसलाई ढिँडो मन परेन तँलाई पिज्जा र बर्गर मन परेन त म्यानिपुलेट गरिदिने कि 5 सेकेन्ड भिडियो भने एक्चुअली त्यो हेर्ने मान्छेहरू म्यानिपुलेट हुन्छ क्या फेरि अनि फेरि यस्तो पनि हो कि फेरि अनि लाइक कमेन्ट गर्ने मान्छे पनि दे नो एक्ज्याक्टली वाट दे आर डुइङ किनभने इफ आई राइट दिस कमेन्ट मलाई सबैले लाइक गर्छ अनि आई गेट द अप्रेजल्स फ्रम एभ्रीवान द्याट्स वाइ आई थिङ्क त्यो झन् अनि सबै भइरहेको चाहिँ लाइक्स र एक्ज्याक्टली लाइक्स नै हो लाइक्स र कमेन्ट्सको लागि मात्रै हो कि फेरि के हेर्नु अनि त्यस्तो गऱ्यो अन्त सबजनाले अप्रेज गरेर टप कमेन्ट भएपछि अन्त हो ल यस्तो गर्नुपर्ने रहेछ अर्को भिडियोमा अर्को भिडियोमा हेर्छु म फेरि हिरो कमेन्ट गर्छु भने मान्छेहरूको कति टिकटक अकाउन्ट्सहरू मैले देखिरहन्छ नेगेटिभ भिडियोज नहुनु भिडियोजहरूलाई नेगेटिभली म्यानिपुलेट गर्न खोजेको त्यो क्लिप्सहरू राखिदिरहेको हुन्छ अनि तिनीहरूको म प्रोफाइल हेर्दाखेरि सबै भिडियो त्यही हुन्छ क्या उनीहरूले चाहिँ आफू के हो भनेर देखाउने होइन कि लाइक टिकटकमा आफू एक्सप्रेसिभ हुने होइन कि लाइक सोसियल मिडिया भनेको एक्सप्रेसिभ हुने नै हो सायद होइन भनेको आफू के हो भने देखाउने त हो नि ऊ चाहिँ एज एन इन्डिभिजुअललाई त्यो मतलबै छैन उसले सबै मेरो अर्को एक्ट्रेसको एक्टरको डिरेक्टरको उसले सानो क्लिप्सहरू जहाँ चाहिँ अलिक नेगेटिभ हुनसक्छ त्यो क्लिप्सहरू उसलाई भाइरल हुनु पऱ्यो कि या अहिले पनि रिसेन्टली अस्ति फेरि उसको भइरहेको थियो मिस नेपालको फेरि त्यो रचना म्याम मान्छे तानेको मैले 4-5 ठाउँमा हेरेँ कि सेम थिङ अनि फेरि एकजनाको फर्स्ट भिडियो त्यो 300K लाइक्स आयो नि त्यो मान्छेले 2-3 चोटि पोस्ट गरेको त्यो भिडियो पोस्ट गर्छ अनि अर्को मान्छे यसमा यो भिडियोमा त धेरै लाइक्स आउनु भएपछि उसले पनि त काटेर चप्काइदिइहाल्छ त्यसपछि द्याट्स हाउ इट वर्क्स सोसियल मिडिया इट्स सो नेगेटिभ तिमीलाई लाइक डज इट अफेक्ट यु इट डज अभियसली लाइक बिफोर टिकटक पनि होइन इट डज तर म चाहिँ कस्तो मान्छे भन्दाखेरि मलाई आई क्यान गेट ओभर इट भेरी क्विकली के पढ्छौ तिमी कमेन्ट्सहरू डिपेन्ड्स अब केही कुरालाई अब अघि भने जस्तै यो सानो एउटा क्लिपलाई नेगेटिभ वेमा म्यानिपुलेट गरेर मान्छेहरूलाई त्यसरी राखिदिएको छ भने चाहिँ म थाहा छ यसमा नराम्रो मान्छेहरूले कमेन्ट गर्छ म हेर्दिनँ त्यो हेर्दिनँ अनि अब कस्तो भन्दा अफेक्ट कुन हिसाबले गर्छ भन्दाखेरि चाहिँ मेरो केसमा कस्तो भन्दा करियर वाइज पनि म एकदमै मेरो इनिसियल फेजदेखि नै मैले सबै एक्सपिरियन्स गरेँ क्या किनकि आई डिड माई फर्स्ट मुभी देन आई गट म्यारिड टु निश्चलसँग बिहा हुने भन्ने बित्तिकै पिपल स्टार्ट स्पेक्युलेटिङ अबाउट अस अबाउट मी स्पेसली दिस इज वाइ सी गट म्यारिड दिस इज वाइ ही गट म्यारिड दिस इज देयर गन ब्रेकअप सुन हुन्छ नि स्पेक्युलेसन्सहरू आयो अनि सी गट म्यारिड फर दिस अनि
त्यो त म आई वाज 20 years old कमन होइन भनेको त भेरी यङ नि त एउटा कुनै पनि मान्छेहरूले यस्तो नेगेटिभ उ गर्न त्यो पचाउनको लागि छ नि त्यसपछि बिस्तारै बिस्तारै बिल्डअप भयो त्यो थिक स्किन चाहिँ एकदम यङ एजदेखि भयो नि त मलाई अनि त्यो भएको भएर चाहिँ अहिलेसम्म यो पोइन्टसम्म आइपुग्दाखेरि चाहिँ आई एम भेरी इग्नोरेन्ट मलाई एकछिन त यस्तो छ भन्दाखेरि एकछिन नराम्रो लाग्छ कि त्यसपछि मलाई आफैलाई अचम्म लाग्छ आई क्यान गेट ओभर इट भेरी क्विकली क्या मलाई एकछिनपछि मलाई त्यो हुन्छ नि कति साह्रै त्यो मलाई मान्छेहरू चाहिँ निश्चलको कुरा गरौँ मसँग एकदमै क्लोज होइन निश्चल फेरि एकदमै सेन्सिटिभ छ क्या यस्तो कुरामा उसले चाहिँ अब म कति कराउँछु भने कति कमेन्ट्सहरू रिप्लाई गरेर हुन्छ वाइ डु यु डु द्याट एन्ड त्यो नेसेसरी नै छैन गेमर होइन गेमहरू खेल्नुहुन्छ किनभने पब्जीको एकदम सो त्यो द्याट इनर गेमर होला क्या त्यो एकदम ट्रोल गर्नेहरू हुन्छ भित्रको स्पिरिट भनेको एकदमै म चाहिँ फेरि मलाई आई क्यान गेट ओभर इट भेरी क्विकली भेरी इजिली पनि मलाई त्यस्तो एकछिन हुन्छ नराम्रो फेरि नराम्रो लाग्ने कुराहरू पनि बिस्तारै चेन्ज हुँदै आउँदो रहेछ कि विथ टाइम मेरो इनिसियल फेजमा लाइक फर इक्जाम्पल त कस्तो नराम्रो भने एकछिन नराम्रो लाग्थ्यो होला अब यो पोइन्टमा आइपुग्दाखेरि चाहिँ यो हाँसेको हेर्न कस्तो नराम्रो यसको दाँत हेर्न कस्तो नराम्रो यसको नाक हेर्न कस्तो त्यो कुराले अफेक्टेड छुँदैन रहेछ क्या यो पोइन्टसम्म आइपुग्दाखेरि अहिले चाहिँ सायद यसले के काम गरे कि भएन यो गरेको या यो फिल्ममा नराम्रो काम गरेर रहेछ भन्यो भने त्यसले चाहिँ एकछिन हर्ट चाहिँ हुन्छ क्या फेरि अहिले चाहिँ इट्स मोर अबाउट प्रोफेसन रहेछ कि एज एन इन्डिभिजुअल भन्दा पनि maybe it is because you're maturing into that part of your life more and you're putting more effort into that like into your work होइन त्यसमा तिमी बेसी कनेक्टेड भएको हिसाबले you're more sensitive towards it होला maybe looks and everything it really doesn't matter अहिले आएर चाहिँ जति अप्रुभल पाउने पाइसक्यो अनि त्यसपछि एक दुईजनाले भन्नु मतलबै भएन नि होइन बुझेको तपाईले मैले भन्न खोजेको because that is the same thing अब चाहिँ कस्तो राम्री भन्दा पनि त्यति सायद त्यति हुँदैन त्यसले त्यति खुसी दिँदैन नराम्री भन्दा पनि नो आई जस्ट फिल लाइक पिपल हु आर त्यो लुक्सको स्पेसिफिकली कमेन्ट गर्ने कि एन्ड म एकदमै ब्लन्ट छु यस्तो कुराहरूमा सम पिपल आर अग्ली सम पिपल आर ब्युटिफुल लेट्स नट से एभ्रीबडी इज ब्युटिफुल भन्ने कुरा तर कस्तो हुन्छ भनेपछि सम पिपल हु कमेन्ट अन लुक्स स्पेसिफिकली उनीहरूको गोल भनेको नराम्रो कसरी यसलाई फिल हुन्छ भने त्यो मोटिभबाट आएको हो नि त देयर नट लुकिङ एट अनि मैले आफ्नो माइन्डलाई पनि विथ रिएक्सन खोजेको के ओभर द इयर्स मैले आफ्नो माइन्डलाई पनि कसरी ट्रेन गराएँ भन्दाखेरि because this is a part of my work. I can't deny this. I can't deny this. यो कमेन्ट्सहरूको कुरामा पनि यो त मेरो जति बेलासम्म म काम गर्छु त्यति बेलासम्म यो कुराले मलाई पछ्याइरहेको छ सो आई हेभ टु डिल विथ इट होइन मैले कुरालाई डिल गर्नै पर्छ डिल गर्ने बेस्ट वे भनेर चाहिँ के भन्दाखेरि मैले आफ्नो माइन्डलाई ट्रेन गराउने हो नि त होइन कसरी ट्रेन गराएँ भन्दाखेरि चाहिँ अहिले त मैले भने जस्तै यो मान्छेहरू फ्यु मान्छेहरू जो चाहिँ मलाई ब्याड फिल गराउनु खोज्छ होइन दे वान्ट मी टु फिल ब्याड अबाउट मी अबाउट माई वर्क अबाउट माई सेल्फ त्यो कुरा उनीहरूलाई मलाई उनीहरूलाई चाहिँ कसरी गुड फिल गराउने भन्दा म उनीहरूले नराम्रो भनेको कुरालाई मैले फिल गरेँ भने उनीहरूलाई गुड फिल हुन्छ नि त रिप्लाई ब्याक पनि अनि मैले उनीहरू सक्सेस हुने भनेको चाहिँ मैले रियाक्ट नेगेटिभली पनि प्लस मैले त्यो कुरा फिल गरेँ भने पनि होइन इफ आई डोन्ट टेक इट पर्सनली त्यसपछि उनीहरू सक्सेसै भएन नि एन्ड आई डोन्ट टेक इट पर्सनली पनि उनीहरूलाई म रिप्लाई गर्नुपर्ने जरुरी पनि सोच्दैन अनि मोस्ट अफ दिज पिपल कति यही कुरामा घुमेर जस्तो भयो बट मोस्ट अफ दिज पिपल आर जस्ट लुकिङ फर अटेन्सन एउटा रिप्लाई मात्र खोजिरहेको जस्तो लाग्छ कि बिकज सुरुमा इनिसियली डेजमा मलाई पनि त्यही फिल हुन्थ्यो क्या लाइक वेन पिपल से समथिङ ब्याड अनि म रियाक्ट गरिहाल्थेँ फेरि कतिजनाले ब्याड भन्यो भने त अटेन्सनको लागि भन्ने होइन जेन्युन कमेन्ट्सहरू पनि हुन्छ जहाँ चाहिँ मेरो बारेमा सायद उनीहरूले के हुन्छ नि एकदमै जेन्युनली नै उनीहरूले कमेन्ट के पास गरिरहेछ तर त्यो जेन्युन छ भने आई टेक इट नो बट त्यो यु क्यान इजिली जज के कुन इन्टेन्सनबाट आएको भनेर त होइन अनि त्यसपछि द सेम थिङ विथ यो कमेन्टको कुराहरू सुरुमा चाहिँ आई युज टु रिप्लाई ब्याक काइन्ड अफ पर्सन म पनि थिएँ कि एन्ड देन वेन यु स्टार्ट द्याट कम्युनिकेसन अनि उनीहरू चाहिँ टोन डाउन हुन्छ अनि दे आर जेन्युनली चाहिँ अर्कै मान्छे हो जस्ट दे वान्ट युर अटेन्सन जेन्युनली नाइस मान्छे नै हो फेरि भने त्यही अनि पहिला पनि त्यसरी कमेन्ट्सहरू रिप्लाई गर्यो भने चाहिँ ओहो दाइ दिदी म त तपाईँको कति ठुलो फ्यान होइन हुन्छ नि त्यस्तोहरू चाहिँ आउँछ कि यसले चाहिँ नेगेटिभिटी तर यस्तो हुन्छ सोसियल मिडियाको मैले जहिले पनि सोध्छु कि यस्तो हुँदाखेरि लाइक मान्छेहरूको रिस राग हेट लभ भन्ने कुरा त लाइक सोसियल मिडिया मात्रै होइन यहाँ रियल वर्ल्डमा पनि हुन्छ नि भर्चुअल वर्ल्डमा मात्रै होइन फर इक्जाम्पल हामी यहाँ 4जना छौँ होइन स्टुडियोमा
तपाईँलाई मलाई तपाईँ मन परेन अरे म तपाईँलाई रिस उठे केही कुरामा तर म तपाईँलाई प्याच्च केही भन्दिनँ या म तपाईँलाई पिट्ने मन लाग्यो पिट्दिनँ म किन पिट्दिनँ त किन गर्दिनँ रियल लाइफ कन्सिक्वेन्सेसहरू हुन्छ किन भन्दाखेरि यहाँ सोसाइटीको नर्म्स छ भ्याल्युज छ रुल्सै छ रेगुलेसन्सै छ ल छ होइन त्यो भएर म गर्दिनँ सायद मलाई कति मान्छेहरूसँग रिस उठ्छ होला म यदि ल नभएको भए म त्यो मान्छेको पिट्दिनँ पनि होला होइन कन्सिक्वेन्सेस पनि हो कन्सिक्वेन्सेस इन द सेन्स लाइक पिटेपछि मलाई फेरि पिट्छ होइन कि लाइक इफ आई से समथिङ मिन टु यु आई विल बी एबल टु सी योर रियाक्सन अनि मलाई नराम्रो फिल हुन्छ क्या त्यसपछि त्यो पनि हो होइन अनि अर्को सोसाइटीले सेट गरेको बााउन्ड्रिजहरू छ नि त रियल वर्ल्डमा त मैले झ्याप्पा गरेर कसैलाई नराम्रो भन्न सक्दिनँ किनकि म रङ हुन्छु त्यहाँ ल हुन्छ लिगल कुराहरू हुन्छ होइन तर सायद सोसियल मिडियामा चाहिँ के भइदियो भन्दाखेरि त्यो लिगल रेस्ट्रिक्सन्सहरू भइदिएन यो जस्तो पनि लाग्छ क्या मलाई चाहिँ लिगल प्लस कम्युनिटी गाइडलाइन्स छ होइन तर झ्याप्पा आएर ल मलाई कोही मान्छे साँच्चीकै रिस उठेको जो अडियन्सहरू छ कोही पनि आएर मलाई चाहिँ जति सोसियल मिडियामा नराम्रो भन्छ मलाई रियलमा भेट्यो भने भन्छ त भन्दैन नि त किन पनि भन्दैन भन्दा उसले साँच्चीकै रिस उठ्छ मसँग भने पनि उसले कति लिगल बााउन्ड्रिजहरूले गर्दा पनि ल्याएर मलाई भन्दैन नि तर सोसियल मिडियामा सायद अब त्यो भर्चुअल वर्ल्ड त एकदम अर्को वर्ल्ड भइसक्यो नि होइन जसरी रियल वर्ल्ड एक्जिस्ट गर्छ त्यसरी भर्चुअल वर्ल्ड पनि एक्जिस्ट गर्छ तर त्यो भर्चुअल वर्ल्डमा चाहिँ गाइडलाइन्सहरू भएन कि कम्युनिटी गाइडलाइन्स भन्ने छन त छ तर कम्युनिटी गाइडलाइन्स एक्जिस्ट गरेन त्यहाँ लिगल रेस्ट्रिक्सन्सहरू भएन यदि भयो भने त भोलि मान्छेले बोल्दैन भोलि मलाई आएर जे पाए त्यो भन्ने फाउल वर्ड्सहरू युज गर्ने मान्छेलाई भोलि साँच्चीकै नै लिगल्ली उसलाई कारवाही हुन्छ भने त्यो मान्छेले भन्छ त मलाई भन्दैन नि त लिगल पनि हो तर लिगल भन्दा वे अगाडि चाहिँ हाम्रो यो वी एज ह्युमन सोसियल इन्टरेक्सनकै कुरा हो त्यो कारणले नै बोल्दैन नि किन लट अफ एक्सन्स वी डोन्ट डु नट बिकज इट हेज लिगल कन्सिक्वेन्सेस बिकज सोसाइटीको नर्म्स नै सोसाइटीको नर्म्स पनि के राइट त्यो नर्म्स एन्ड भ्याल्युज चाहिँ त्यो सोसियल मिडियामा भएन कि तर अब हुनुपर्ने हाई टाइम चाहिँ हो कि किनकि हाम्रो एभ्रिथिङ्स गेटिङ भर्चुअल नि त होइन यु नो वाट दिस इज सो इन्ट्रेस्टिङ किनभने चाहिँ आई थिङ्क दिस इज बिकज वी एज ह्युमन सिभिलाइजेसन होइन लेट्स टक अबाउट इट 10-15 हजार वर्षको सिभिलाइजेसन हो नि त वी एज सोसाइटी फर्म भएको सोसियल मिडिया फर्म भएको 10 वर्ष पनि भएको छैन हुन्छ नि हामीले लिनै सकिरहेको छैन ऱ्यापिडली भइदियो अनि द थिङ इज लाइक देयर इज एक्चुअली साइन्स कि एकजना मान्छेले 150 कि 180 जनासँग इफेक्टिभली कम्युनिकेट गर्न सक्छ अरे इन देयर लाइफ है सोसियल मिडियामा 150-180 भने त के हो इट्स नथिङ क्या अनि यु आर मेकिङ फास्ट रिलेसन्स अनि त्यसपछि फास्ट कम्युनिकेसन फास्ट जजमेन्ट एभ्रिथिङ इज फास्ट त्यो कारणले गरेर चाहिँ यु डोन्ट फिल एनिथिङ होइन अनि वी आर नट ट्रेन्ड सो दिस इज रिलेटिभली न्यू अनि त्यसपछि आई थिङ्क बिस्तारै यहाँ पनि बिस्तारै इभल्भ हुन्छ होला फर इक्जाम्पल द वे वी चाहिँ गाह्रो छ क्या किन गाह्रो छ भन्दाखेरि त्यो चेन्ज चाहिँ यति ऱ्यापिडली भइदियो होइन तपाईँले भने जस्तो ह्युमन सिभिलाइजेसन फर्म यहाँसम्म आइपुग्नु त कति स्लो भएको हो नि त यो कुरा त होइन नो तर लाइक ह्युमन सिभिलाइजेसन पनि फर्म हुँदाखेरि पहिला मान्छेलाई मार्थ्यो नि त हो एक्ज्याक्टली किन मारेन अहिले किन मार्दैन त भन्दाखेरि हो किन भन्दाखेरि एउटा नर्म्स सोसाइटीको नर्म्स त्यसरी फर्म भयो लिगल कुराहरू पुलिस चाहिँदैन थियो होला पुलिस चाहियो आज किन भन्दाखेरि त्यही कुराहरूले गर्दा मलाई तपाईँसँग रिस उठ्नु त म मारिदिन्थेँ होला नि त तर किन मारिदिनु त भेरी भाइलेन्ट पर्सन होइन किन मारिदिनु त्यो भाइलेन्स चाहिँ मैले किन देखाउँदिनँ त भन्दाखेरि ती लिगल कुराहरू पनि भयो नि त्यही हिसाबले त्यसरी सोसियल मिडिया भनेको अर्को वर्ल्ड क्रिएट भइसकेको छ त्यहाँ वी कान्ट डिनाई द्याट भर्चुअल वर्ल्ड भने त्यो सोसियल मिडिया वर्ल्ड भनेको त अर्को वर्ल्ड हो कि तब त्यो हामीले डिनाइ नै गर्न सक्दैनौँ हो त्यसमा त्यो वर्ल्डलाई चाहिँ बेटर प्लेस कसरी बनाउने त भन्दाखेरि चाहिँ त्यहाँनिर त्यसको नर्म्सहरू भ्याल्युजहरू सोसाइटी एउटा त सोसाइटी हुन्छ पनि त्यहाँ चाहिँ अब त्यो लिगल कुराहरू पनि हुनु पऱ्यो त्यो अहिले बनाएन भने चाहिँ त्यो जथाभावी भद्रगोल हुन्छ क्या अब भद्रगोल भइसक्यो अब पनि बनाएन भने चाहिँ कि हामीले बन्द गर्ने बाहेक अरू केही पनि हुनै छैन कि यसको वे आउटै छैन जस्तो लाग्छ किन राइट नाउ वी आर जस्ट लिमिटेड टु कन्ज्युमिङ कन्टेन्ट एन्ड कमेन्ट्स लेख्ने होइन डु यु थिङ्क अबाउट दिस लाइक किनभने अब यो द थिङ विथ मेटाभर्स एन्ड एभ्रिथिङ होइन यो रियल वर्ल्ड अन्त भर्चुअल वर्ल्डमै हामी धेरै बाँच्छौँ जस्तो थिङ्स नि त 10 years from now अब बाँच्छौँ भने हामीले थाहा पाइसकेका छौँ भनेपछि हुन्छ क्योटिक त बनाउने कुरा भएन नि त यता बेटर प्लेस बनाउनु पऱ्यो त्यो हो भने वी कान्ट डिनाई द्याट हामीले यसलाई त बेटर प्लेस त बनाउनु पऱ्यो नि भन्ने जस्तो चाहिँ फिल हुन्छ क्या ट्रु ट्रु आई थिङ्क बिस्तारै हुन्छ होला त्यो कुरा होपफुली किनभने यो मेटाभर्स जाने हो भने त अब हुनै पऱ्यो नि त्यो बाहेक त अरू वे नै छैन कि वे आउट नै छैन कमिङ ब्याक टु मुभिज लाइक वाट डु यु थिङ्क मेक्स अ मुभी ग्रेट आई डोन्ट नो अब त्यो त्यसको आन्सर भएको त सायद एकदम खतरा मुभी नो तिम्रो नट टेक्निकल अर इट डज निड टु बी राइट त तिम्रो पर्सपेक्टिभबाट जस्तो कि आई एम लेम्यान एउटा अडियन्सको पर्सपेक्टिभबाट मैले बोल्न सक्छु होला तर यु नो सम टेक्निकल एस्पेक्ट्सहरू राइट
यस्तो छ कि अब मैले यो कुराले चाहिँ खतरा मुभी बन्छ भन्ने भएन म त खतरा फिल्म मेकर हुन्छु होला खतरा एक्टर हुन्छु होला या यसरी एक्टिङ गर्दाखेरि चाहिँ बबाले एक्टर हुन्छ भनेर थाहा पाएको भए त सायद बबाले फिल्म मेकर बबाले एक्टर हुन्थ्यो होला तर फ्यु थिङ्स मेरो एक्सपिरियन्स स्पिक गर्न सक्ने कुराहरू भनेको चाहिँ सायद अब एक त हामी अलरेडी यति सानो इन्डस्ट्रीमा छौँ जहाँ भनेको मैले सायद फिल्मलाई बुझ्ने जति बुझेको छु सायद त्यो ग्लोबल सिनेमामा गयो भने त केही पनि बुझाइरहेको जस्तो फिल हुन्छ होला होइन तर एउटा राम्रो सिनेमा बन्ने भनेको चाहिँ सायद एकदमै कोर कुरा भनेको चाहिँ स्क्रिप्टै हो स्क्रिप्ट भन्ने बित्तिकै फेरि स्टोरी मात्रै होइन कन्टेन्ट मात्रै होइन स्क्रिप्ट भनेपछि त्यहाँ फेरि धेरै कुरा आउँछ स्क्रिन प्लेको कुराहरू आउँछ होइन धेरै कुराहरू हुन्छ सो एउटा राम्रो टिम र राम्रो स्क्रिप्ट भयो भने चाहिँ सायद राम्रो मुभी बन्छ होला Do you think like genre pani it's very important and it's high time that we start experimenting on different genre? Hamra Nepali movies. जनरहरू त डिफ्रेन्ट जनरमा फिल्म त बनिरहेकै छ होइन तर यति हो कि नेपालमा चाहिँ कमेडी बाहेक अरू जनरमा चाहिँ अलिकति मान्छेहरूले इन्भेस्ट गरेको पैसा उठाउँदैन भन्ने चाहिँ हो जनरहरू हरर मुभी पनि बनिरहेको छ एक्सन मुभी पनि बनिरहेको छ कमेडी मुभी पनि बनिरहेको छ लभ स्टोरी मुभी पनि बनिरहेको छ तर चल्ने चाहिँ के भन्दा कमेडी मात्रै हो नेपालमा चाहिँ कमेडी या लभ स्टोरी फाटाफुट्टा चलिदिन्छ अनि अब यस्तो यहाँ अफबिट मुभिजहरू पनि बनिरहेको छ यहाँ तर दिस इज भेरी रेयर नि त यस्तो अफबिट मुभिजहरू बन्ने त आई थिङ्क अब अहिले आएर चाहिँ 2021 2022मा अलिक मोर एक्सपेरिमेन्टेसन भइरहेछ के अरे यु नो वाट हाम्रो यस्तो मुभिजहरू बनाउने कति मेकर्सहरू छ तर मेन स्ट्रिममा छैन कि हामीलाई थाहा छैन कि मलाई पनि इन्फ्याक्ट अहिले आएर कति मेकर्सहरू चाहिँ नेपालमा अब फर इक्जाम्पल अस्ति भर्खरै हाम्रो जुन कानमा गयो नि अविनाशजीको फिल्म कुन कुन लोरी भन्ने ओके लोरी भन्ने जुन चाहिँ क्यान फिल्म फेस्टिभलमा स्पेसल मेन्सन पनि पायो भनेको तर उहाँ एक्जिस्ट गर्छ भने कतिजनालाई थाहा नै थिएन नि त फिल्म इन्डस्ट्रीमा उहाँ जस्तै अरू कति मेकर्सहरू छ एक्चुअली यस्तो फिल्म बनाइरहेको छ तर फेस्टिभललाई ओरिएन्ट गरेर बनाइरहेको छ ओरिएन्टेड भएर बनाइरहेको छ या एकदमै लिमिटेड अडियन्स भित्रभित्र हुन्छ नि आफू एकदम अन्डरग्राउन्ड भएर काम गरेर बनाइराख्नु भएको छ तर छँदै छैन भन्ने नि यति मेन स्ट्रिममा चाहिँ आएको छैन किन कति मेकर्सहरू मैले अलि रिसेन्टली आएर चिन्दैछु हुन्छ नि उहाँहरू चाहिँ एकदमै यस्तो अफबिट मुभिजहरू बनाइराख्नु एक्सपेरिमेन्ट गरिराख्नु भएको छ तर मेन स्ट्रिममा चाहिँ आउनु भएको छैन वाइ इज इट द्याट लाइक अडियन्स धेरै नभएर हो कि प्रमोसन नगरेर हो कि अनि सायद त्यो यो जुन हाम्रो एउटा मास अडियन्सहरू हुन्छ उहाँहरूलाई टार्गेट गरेर बनाएकै होइन होला त्यो फिल्महरू त्यो थिएट्रिकल रिलिजको लागि या यो मास अडियन्सलाई मैले चाहिँ देखाउँछु या उहाँहरूलाई बुझाउँछु भनेर सायद बनाउनु हुन्न होला कि उहाँहरूले चाहिँ एउटा सर्टेन एउटा अडियन्सहरू छ या इन्टरनेसनल फेस्टिभलहरूको लागि मात्रै मैले टार्गेट गरेर बनाउँछु भनेर चाहिँ बनाउनुहुन्छ होला या मैले पनि आम द काइन्ड अफ पर्सन मैले नेपाली मुभिज नहेरेर टन्न भयो कि द लास्ट मुभी आई वाच्ड वाज रेशम फिली अनि मेरो चाहिँ हिजो अस्ति त्यही त त्योभन्दा अगाडि हेऱ्यो भने रेशम फिली हो कि मैले त्यो अर्थको बेला म अर्थकमै थिएँ कि म त्यतिखेर द्याट वाज द मुभी मैले त्योभन्दा अगाडि हेरेको त्योभन्दा अगाडि कुन हेरेर थाहा छ कागबेनी हेरेँ मैले म त्यो कुन फिल्म रे कागबेनी भन्दा पछि कागबेनी रेशम फिलीले चिसो मान्छे ओ माय गॉड व्हाट अ टाइम मेरो त्यो रेशम फिलीले रिलिज हुने बेला म फिल्म इन्डस्ट्रीमा पनि थिएन so that's the kind of rare viewers म हो थिएन ओ माय गॉड त्यो चाहिँ लङ टाइम ब्याक या एन्ड किन भनेपछि चाहिँ अब मैले आफूलाई जस्टिफाई गर्न त खोजेँ होइन बट वेन आई टक टु पिपल लाइक मी होइन अब मेरो वर्ल्डको पिपलहरू मुभिज नै सिमिलर काइन्ड अफ भयो भनेर भन्छ आई डोन्ट नो कि इफ द्याट इज द फ्याक्ट अर हामीलाई थाहा नभएको हो होइन थाहा नभएको इन्ट्रिगिङ नभएको कि वेन यु लुक एट द होइन यस्तो आउँछ लाइक 100वटा मुभी बन्दाखेरि 90वटा मुभी चाहिँ एउटै प्रकारको हुन्छ त 10वटा मुभिजहरू हुन्छ आउँछ जान्छ त्यो अलिकति थाहा हुँदैन कि त्यही भएर पनि म धेरैजना चाहिँ मलाई त्यो मेन स्ट्रिम एक्ट्रेस हुँदै पनि कमर्सियल भन्नुहुन्छ कमर्सियल फेस भएर नि यस्तो फिल्महरू गरिरहेको छ मलाई चाहिँ एउटा सर्ट अफ एज एन एक्टर रेस्पोन्सिबिलिटी पनि के लाग्छ भन्दाखेरि यस्तो टाइपको फिल्म गरेर मलाई हुन्छ नि अहिले यो पोजिसनमा आइपुग्दाखेरि सायद केही अडियन्सहरूले चिन्नुहुन्छ नि जतिजनाले चिन्नुहुन्छ सायद मैले यो फिल्म खेलिराख्दाखेरि चाहिँ यस्तो टाइपको फिल्म पनि रिलिज भएको रहेछ भने थाहा पाओस् भन्ने पनि मलाई लाग्छ कि बुझ्नु बुलबुल गरिराख्दाखेरि पनि सायद मेरो ठाउँमा चाहिँ
मभन्दा अरू कोही अब नयाँ एक्ट्रेस लिएको भए चाहिँ सायद त उहाँहरूलाई प्रमोसन गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन सक्थ्यो होला होइन लाइमलाइटै भन्दा पनि लाइक स्वस्तिमाले यो मुभी गराएर रहेछ भनेर भन्दाखेरि चाहिँ यो कमर्सियल फेसले यस्तो कस्तो गर्यो होला भन्ने पनि हुन्छ एक हिसाबको त अर्को मलाई अलिकति धेरै मासले चिन्ने भएको भएर त्यो मासले पनि यतापट्टि अलिकति ध्यान मुभीले लाइमलाइट पाउँथेन भन्नु खोजेँ मैले मुभीको बारेमा थाहा हुन्थेन प्रायः मान्छे अलिक कम थाहा हुन्थ्यो होला भन्ने कुरा होइन सो यस्तो मुभी आउँछ टाइम एन्ड अगेन आइरहेको हुन्छ तर प्रपर हामीले प्रमोसन्सहरू गर्दैनौँ या डिरेक्टर्सहरू पनि खासै खोज्नु पनि हुँदैछ मैले सर्टन क्लास अडियन्सहरू मात्रै खोजेँ हो मलाई मास अडियन्स पनि मैले टार्गेट गरेँ होइन भन्ने हिसाबले पनि प्रमोसन गर्नुहुन्छ कतिजना चाहिँ हल्ला पनि अलिकति कम भइदिन्छ सो अहिले चाहिँ तर मुभिजहरूको अलिक अन्डरस्ट्यान्डिङ अलिक बढिरहेको भए चाहिँ सायद यस्तो मुभीहरू आउँदाखेरि एक हिसाबको हल्ला चाहिँ हुन्छ क्या एउटा प्रपर एउटा अडियन्सले चाहिँ यस्तो मुभी आइरहेको छ हेर्नुपर्छ भन्ने हेरिसकेपछि लेखिदिनेहरू चाहिँ गर्नुहुन्छ यो मुभीको ल्याङ्ग्वेज सिक्न कतिको गाह्रो भयो कि मैले त हाफ जति कुरा बुझेन कि आई कुड गेस होइन यो भने होला भनेर तर मैले कन्टेक्चुअल भएको भएर चाहिँ यु कुड गेस तर एक्ज्याक्टली वर्ड के भने चाहिँ बुझ्दैन सेन्टेन्सै नबुझ्ने जस्ट लाइक यस्तो भने होला जस्तो लाग्ने कति कुराहरू बुझ्छ कति कुराहरू चाहिँ नबुझ्ने कि त्यही कन्टेक्चुअल भएर बुझ्यो अब बडी ल्याङ्ग्वेज त फिल्म भने त्यति न डायलग नै होइन त्यही भन्नु पर्यो यस्तो ल्याङ्ग्वेज सिक्नलाई सिक्ने भने मलाई पुरै ल्याङ्ग्वेज त सिक्न सक्दैन इट्स भेरी भास्ट होइन इट्स ह्युज ल्याङ्ग्वेज भने त धेरै ठुलो कुरा हो नि बट देन द डिक्सनहरू जुन छ एन्ड अल द्याट इज स्पेसिफिक नि त एकदमै त्यो ल्याङ्ग्वेजको लागि फिल्मको लागि चाहिने डायलग चाहिँ हाम्रो स्क्रिप्टमा अलरेडी थियो त्यही भएर मलाई त्यो डायलग चाहिँ सिक्नुपर्ने भयो तर बेसिक कुराहरूलाई फर इक्जाम्पल कस्तो छ या मेरो फिल्म रिलिज हुँदैछ भन्नलाई या अलिअलि बेसिक कुराहरू मलाई आउँछ मैले त्यो सिकेँ तर अब सायद त्यताकै मान्छे आएर मसँग इन्टरेक्सन गऱ्यो भने म पुरै त फर्काउन सक्दैन होइन त्यति सिकाएको छु मैले अनि फिल्मको लागि चाहिने डायलग चाहिँ अलरेडी थियो मलाई मेन सिक्नुपर्ने भनेको डिक्सन चाहिँ सिक्नुपर्ने थियो नि त अनि त्यो सिक्नको लागि चाहिँ रमाइलो कुरा के भयो भन्दाखेरि मैले 1000 ठाउँमा भन्छ कि यो जिलियन टाइम्स यो फिल्म यस्तो प्रकारको क्यारेक्टर मलाई गर्नु मन लागिरहेको थियो होइन त्यही टाइममा ठ्याक्क फिल्मको अफर आयो प्लस मेरो मैले चिनेको मान्छेहरू जुम्लाको हुनुहुन्छ भनेको सुदूरपश्चिम कर्णालीतिरको निश्चलको मामा घर पनि जुम्ला अनि मैले त्यो अब्जर्भ गरेर आएको भएर चाहिँ त्यो डिक्सनहरू चाहिँ मैले याद गराएको थिएँ कि मैले त्यो अब्जर्भेसन चाहिँ अनि मेरो त्यो अब्जर्भिङ पावर चाहिँ अलिक उ छ कि सार्प छ भनौँ न मैले अरूभन्दा पनि एक्टिङ गर्दा मलाई सजिलो हुने पार्ट भनेको चाहिँ अब्जर्भेसन चाहिँ म अलिकति चाँडो पिक गर्न सक्छु अब्जर्भेसन चाहिँ एकदम राम्रो छ चाँडो पिक गरिदिइहाल्छु अनि त्यो मैले अब्जर्भ गरेर ब्याक अफ द माइन्ड राखिरहेको रहेछु कति कुराहरू चाहिँ अनि हामी ल अब आजदेखि चाहिँ ल्याङ्ग्वेज क्लासमा बस्ने भनेर जो आउनुभयो रहेछ सेकेन्ड डे नै उहाँ पनि लाइक हुन्छ नि एकदम खुसी हुनुभएको थियो कि छिटो सिक्यो चाँडो पिक गर्यो भनेर अब कस्तो सानो सानो कुराहरू चाहिँ अब त्यताको मान्छेहरूले मलाई स्वस्तिमा भनेर बोलाउँदैन स्वस्तिमा भनेर बोलाउँछ कि मोटो स बेसी युज पहिला चाहिँ ह युज हुन्थ्यो अरे बिस्तारै ग्रेजुअली स युज हुन थाल्यो अब अहिले त त्यहाँ पनि सबै कुराको रिच छ एभ्रिथिङ अब हामी जसरी नै बोल्नुहुन्छ तर एकदमै स्पेसिफिक गाउँकै मान्छेहरूको त उहाँहरूको आफ्नै डिक्सनमा उहाँ टोन हुन्छ नि त होइन सो त्यो कुराहरू मैले याद गरेको छु मैले चाहिँ अब यसलाई अलिकति बिलिभेबल बनाउनलाई सानो सानो डिटेल्सहरू पक्रियो भने चाहिँ अलिकति बिलिभेबल हुन्छ र त्यो कुराहरू मैले ध्यान दिएर अनि त्यो त्यस्तो टाइम लागेन कि सो त्यहाँको कल्चर एन्ड एभ्रिथिङको बारेमा हल्का हल्का चाहिँ थाहा थियो तिमीलाई पहिलादेखि नै थाहा थियो मलाई सुदूरपश्चिमको एकदमै त्यहाँको कल्चर अनि त्यहाँको त्यो हुन्छ नि ट्रेडिसनले चाहिँ एकदमै क्याप्टिभेट गरायो क्या पहिलादेखि नै मैले नि सोसियल मिडियाहरू यताउता युट्युबहरूमा पनि सर्च गरेर आउँथेँ त्यहाँको देउडाहरू हुन्छ नि त्यहाँको उनीहरूको स्पेसिफिक एउटा सङ हुन्छ भन्ने छ नि जुन सो त्यो कुरा पनि मलाई एकदमै अनि सुदूरपश्चिम चाहिँ इट्स भेरी रिच इन कल्चर के उनीहरूको आफ्नै सङ भयो भाका भयो त्यहाँ मैले फिल्ममा गएको छु नि अगाडिको पार्ट द्याट्स ठाडी भाका भन्छ होइन आई रियली लभ द्याट कि त्यो ठाडी भाकाले यस्तो टच गर्छ मलाई होइन उनीहरूको आफ्नै टोन हुन्छ त्यो गाउँदाखेरि पनि एकदमै हाई पिचमा गाउँछ अनि त्यहाँको लुगा लगाउने तरिका पनि एउटा चोकर देख्नु भयो नि मैले जुन लगाएको चोकरदेखि त्यो कस्तो प्रिजर्भ गरेर राखेको छ जस्तो लाग्छ कि तिनीहरूले त्यो मान्छेहरूले उनीहरूलाई थाहा छैन हामीले कल्चर प्रिजर्भ गरिरहेको छ भनेर बट त्यो कुराहरूले चाहिँ मलाई एकदमै भनौँ न मनमा लागिरहेको थियो अनि ठ्याक्क त्यही बेलामा आई थिङ्क हाम्रो ल्याङ्ग्वेज पनि त्यहीँबाट त इभल्भ हुँदै आएको होइन अब कतिजना अहिले बुझ्दैन भनेर भन्नुहुन्छ हाम्रो खस भाषा नै त्यही हो कि हो नि किनभने मैले चाहिँ त्यो मुभी हेर्दा चाहिँ वाट आई वाज रिमेम्बरिङ इज लाइक पृथ्वीनारायण शाहले लेखेको वर्ड्सहरू समवट त्यस्तै टोन काइन्ड अफ खाया गया र दिने दुवै देशका शत्रु हुन् त्यस्तै कुराहरू चाहिँ मलाई ठ्याक्क त्यो सोचिरहेको थिएँ सो मेबी दिस इज वेयर इट इभल्भ फ्रम कि जस्तो लागिरहेको खस भाषाबाटै हो
खस भाषा भनेको त हामीले अहिले बोल्ने भाषा होइन र खस भाषा त्यो भाषा हो त्यो भाषाबाट चाहिँ यो मन्फेड भाषाको एकदमै धेरै नलेज चाहिँ छैन तर हाम्रो चाहिँ खस भाषाबाट चाहिँ इभल्भ भएर हामी बोलिरहेको राइट मैले एउटा एपिसोड गरेँ एकजना खतरा हिस्टोरियनसँग सो हि टक्ड अबाउट खस भाषा एन्ड एभ्रिथिङ तर मिस भयो जस्तो चाहिँ अलिकति मेरो चाहिँ अन्डरस्ट्यान्डिङ सो जस अब यसको यो फिल्म नगराए भए चाहिँ सायद कति कुरा मिस हुन्थ्यो जस्तो लाग्छ कि कति एज एन इन्डिभिजुअल पनि धेरै ग्रोथ भएको छ यो फिल्म गरेर या किन भन्दाखेरि कुनै पनि फिल्म गर्दाखेरि त्यो क्यारेक्टर्सहरू बुझ्नलाई या त्यो क्यारेक्टर्स पोर्ट्रे गर्न त कति कुरा बुझ्नुपर्छ नि त्यहाँको ट्रेडिसन यो क्यारेक्टरले सोच्ने कुरा अब अलरेडी त्यो क्यारेक्टर त्यो ठाउँको स्पेसिफिक ठाउँको भनिसकेपछि नै त्यो ठाउँको बारेमा बुझ्नु पऱ्यो होइन त्यो उसको कल्चरको कुरा बुझ्नु पऱ्यो ट्रेडिसनको कुरा बुझ्नु पऱ्यो अनि त्यो बुझ्ने क्रममा चाहिँ त्यो एज एन इन्डिभिजुअल पनि कति कुरा नलेज चाहिँ गेन भयो हुन्छ नि लाइक आइम भेरी प्राउड कि त्यो कुरामा चाहिँ किनकि लाइफ इज अल अबाउट लर्निङ जस्तो लाग्छ कि मलाई चाहिँ अहिले आएर यो पोइन्टमा पुगिसक्दाखेरि चाहिँ के हो त भन्दा सिक्ने त हो नि सबैभन्दा धेरै हुन्छ नि अब सायद यो फिल्म नगरायो भने चाहिँ यति कुरा सिक्दैन थियो होला म कहिले जान्थेँ होला बाजुरा कहिले बाजुराको भाषा सिक्थेँ होला कहिले त्यहाँको ट्रेडिसनको बारेमा बुझ्थेँ होला जस्तो लाग्छ यो फिल्म गरिसकेपछि चाहिँ त्यो बुझ्न पाएँ अनि एउटा जुन प्याटर्न हाम्रो थिङ्किङ छ नि त एउटा बबलमा बसेर त्यहाँबाट पनि इट मेक्स यु थिङ्क आउटसाइड अफ द डिफ्रेन्ट पर्सपेक्टिभबाट पनि हेर्न लगाउँछ लाइक एभ्रिथिङ क्या होइन हामी वर सो यो कतिवटा कन्भर्सेसन गर्दाखेरि मलाई फिल भएको छ कि भने टक टु पिपल अर फ्रेन्ड्स यहाँको अराउन्ड कि वी फिल लाइक हामीहरू जस्तै त हो नि सबैजना जस्तो लाग्छ कि द अर्बन युथ क्याफेमा गएर खान्छ होला मुभी जान्छ होला अल द्याट थिङहरू इट्स सो नर्मल फर अस तर वी फर्गेट द्याट काठमाडौँ भने त एउटा सानो सिटी मात्र पो हो नि त काठमाडौँ पोखरा यिनीहरू त सानो सिटीहरू हो क्या नेपाल त यत्रो ठुलो छ नि त यहाँ त के छ क्या एउटा कुरा भन्छ सबै कुरा पर्सपेक्टिभकै कुरा गर्दाखेरि मैले पेपर दिनु बिर्सिन्छ क्या बोल्दा बोल्दै सो यस्तो के यो यस्तो टाइपको फिल्महरू बुलबुलमै त्यो बुलबुलको क्यारेक्टर गर्दा या चिसो मान्छेको क्यारेक्टर गर्दाखेरि सबैभन्दा मेरो मेन के भन्छ त्यसलाई सबभन्दा ठुलो कुरा अचिभमेन्ट के अचिभमेन्ट चाहिँ मेरो के भयो जस्तो लाग्छ भन्दाखेरि हामीले एज अ ह्युमन हामीले कति कुरा सोध्छौँ अनि अघि सोसियल मिडियाकै कुराहरू हामी किन यसो गाली गर्छौँ किनकि मेरो पर्सपेक्टिभबाट म सोध्छु नि त होइन अनि मैले जे सोचिरहेको छु मलाई लाग्छ त्यो कुरा राइट हो होइन एज एन इन्डिभिजुअल मैले आज एज अ स्वास्तिमा खड्का मैले कति कुराहरू मेरो पर्सपेक्टिभ छ नि भोलि तपाईँको र मेरो पर्सपेक्टिभ जुद्यो भने हामी सायद त्यहाँ अलिकति डिस्कसन हुन्छ होला बात छ होला होइन किन त भन्दाखेरि म तपाईँको पर्सपेक्टिभबाट हेर्नै खोज्दिनँ हेर्न सक्दिनँ पनि होला सायद मेरो पर्सपेक्टिभबाट म त हेर्छु होइन यो चिसो मान्छेको क्यारेक्टर गर्दाखेरि यो फिल्ममा एज यु नो होइन तपाईँले फिल्म हेरिसक्नु भएको छ एउटा आफ्नो श्रीमानको लास लिएर आएको छ अनि सँगै ट्राभल गर्दाखेरि उसको एउटा अर्को केटासँग चाहिँ हल्का इन्फ्याचुएसन हुन्छ या अट्र्याक्सन हुन्छ या उसलाई त्यो केटा मन पर्न थाल्छ उसको केयरिङ बिहेभियर वरेभर अनि यो सायद यो फिल्म नगराए भए चाहिँ कतिजनाले क्वेसन पनि अहिले पनि फिल्म नहेरेको मान्छेहरूले चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि ट्रेलर मात्रै हेरेर त्यो बुढाको लास पछाडि छ अनि कसरी त्यो केटासँग अट्र्याक्सन दिस इज भेरी अनएथिकल पनि भन्नुभएको छ कि सायद मैले यो फिल्म नगराए म पनि त्यसरी नै सोच्थेँ होला कि मेरो पर्सपेक्टिभ त्यही हुन्थ्यो होला तर यस्तो फिल्म गरिसकेपछि चाहिँ र त्यो क्यारेक्टर मैले आफैले बाँचिसकेपछि चाहिँ आफ्टर आई लिभ द्याट क्यारेक्टर मलाई के फिल भयो भन्दाखेरि ए होइन है एज अ ह्युमन चाहिँ हामीले पर्सपेक्टिभ एकदमै ब्रोडन गर्नुपर्ने रहेछ किनकि मैले त्यो क्यारेक्टर बाँचिसकेपछि उसले किन उसको अट्र्याक्सन भयो त्यो मान्छेसँग किन इन्फ्याचुएसन भयो भन्दाखेरि त उसको आफ्नो ब्याक स्टोरी थियो नि त उसको आफ्नै भोगाइहरू थियो नि त त्यो फिल्ममा होइन तर सायद त्यो फिल्म मैले त्यो फिल्म नगराए भने चाहिँ मैले यस्तो सुपरफिसियली हेर्दाखेरि चाहिँ त्यो केटीले यस्तो पनि गर्छ त्यो अनएथिकल त सोसियल नर्म्स भन्दा त बाहिरको कुरा भयो अनएथिकल भयो भनेर जज गर्थ्यो होला तर अब ए होइन यार हामीले चाहिँ यसरी चाहिँ ब्रोडन गर्नुपर्ने रहेछ मान्छेले जज गर्नुभन्दा अगाडि चाहिँ हामीले आफ्नो पर्सपेक्टिभ चाहिँ डाइमेन्सन चाहिँ अलिकति ब्रोड गर्नुपर्ने रहेछ उसको भोगाइहरू के हो एउटा कुनै पनि अर्को इन्डिभिजुअलको उसको उसले किन त्यसो सोध्छ भन्ने कुरा चाहिँ हामीले डिफ्रेन्ट तरिकाले सोध्छ तपाईँको एउटा कुनै पनि कुरालाई लिएर तपाईँको पर्सपेक्टिभ त्यस्तो किन छ त भन्दाखेरि सायद तपाईँको भोगाइहरूले गर्दा तपाईँको त्यो पर्सपेक्टिभ छ भन्ने कुरा चाहिँ यस्तो फिल्महरू गर्दाखेरि चाहिँ मलाई एकदमै हुन्छ नि क्या त्यो डाइमेन्सनै चेन्ज हुन्छ क्या सोच्ने अनि त्यो चाहिँ मजा आउँछ दिस वाट इफ भन्ने थिङ चाहिँ इट सुड बी अ कन्टिन्युस प्रोसेस अफ आवर इन्टेलेक्चुअल ग्रोथ भनौँ न इट्स भेरी इम्पोर्टेन्ट किनभने कतिवटा कुराहरूमा चाहिँ म्याटरमा चाहिँ वी आर भेरी रिजिड जुन बच्चादेखि नै आएको अघि त्यो सोसियल मिडियाको कुरा पनि सायद हामी त्यही त हो नि मान्छे किन यसरी गाली गर्छ रिजिड हुन्छ भन्दाखेरि उसको पर्सपेक्टिभ त्यो हो नि त वाट इफ भन्ने चिज नै छैन कि मैले के कुरा बोलिरहेको छु इन्टरभ्यूमा भनेपछि उसलाई त्यो कुरा मन परेन हि डजन्ट लाइक इट उसलाई अब त्यो कुरासँग प्रब्लम भयो तर म किन त्यो सोध्छु भन्ने कुरा नि उसलाई सोच्दैन
सोच्न खोज्दैन पनि कि मेरो पर्सपेक्टिभ यो आइएम रिजिड अबाउट इट कि म यही नै हो मैले यही नै सोच्छु र तैँले सोचेको कुरा रङ हो तर म किन त्यो सोचिरहेको छु भन्नै भनेर बुझ्न खोज्दैन कि द्याट इज वाइ यो लङ फर्म कन्टेन्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ कि मलाई जुन आई अन्डरस्ट्यान्ड लाइक म जहिले सबै नराम्रो मात्र भन्दिनँ सोसियल मिडिया एन्ड टिकटक एन्ड एभ्रिथिङको लागि इट गिभ्स यु लाइक फास्ट इन्फर्मेसन फास्ट इन्टरटेनमेन्ट एन्ड एभ्रिथिङ तर लङ फर्म कन्टेन्ट के लाइक वी इभल्भ फ्रम पहिला बुक्स हो नि त मुभिजहरूभन्दा अगाडि होइन एउटा स्टोरीलाई 15 घन्टा 18 घन्टामा सकायो कि बुक्सले अनि त्यसपछि मुभिजमा आयो इट वाज स्टिल 2 घन्टा 3 घन्टामा इलाबोरेटेड फर्ममा बुझ्यौँ क्या हामीहरूले पर्सपेक्टिभ्सहरू बुझ्यौँ मुभिज भन्दा पनि अझ मलाई मान्छेहरूलाई अहिले खतरा लाग्ने सिरिजहरू हो नि त नेटफ्लिक्समा इट्स बिकज त्यही त्यो 2 घन्टा 3 घन्टाको मुभीलाई उनीहरूले 12 घन्टा 18 घन्टामा राखिदियो कि सो यो इलाबोरेटिभ माइन्ड हुन एकदमै इम्पोर्टेन्ट छ बिकज देन यु क्यान अन्डरस्ट्यान्ड पर्सपेक्टिभ यो गर भन्दाखेरि पनि यो गरेँ भन्दा पनि यो किन गरेँ भनेर त्यो अझ डिस्क्रिप्टिभ वेमा जान्छ कि इट मेक्स यु थिङ्क इट मेक्स यु त्यो वाट इफ भन्ने कुरा निकालिदिन्छ क्या बट वेन यु आर युज टु एभ्रिथिङ त्यो 30 सेकेन्ड्स एन्ड 5 मिनट्स श्रिङ्क हुँदै जान्छ दिमाग लाइक द थिङ विथ थ्योरी अफ एभोल्युसन भनेर भन्छ वाट यु डोन्ट लुज यु युज भनेर वाट यु डोन्ट युज यु लुज भनेर भन्छ नि त इफ यु डोन्ट युज यर इट्स सो प्रमिनेन्ट के होइन स्याड टु से त द्याट्स वाट्स ह्यापनिङ त्यही हो एन्ड देन यो अघि सोसियल मिडियाको पनि ट्रेन्डको कुराहरू गरेर आएको थियो नि हामीहरूले लाइक एभ्री विक देयर इज समथिङ सम काइन्ड अफ न्यू कन्ट्रोभर्सी लाइक आई थिङ्क यो सबै कुराहरू इट ओरिजिनेट्स फ्रम द अडियन्स पर्सपेक्टिभ नै पनि किनभने दे आर एक्सपेक्टिङ समथिङ एन्टरटेनिङ टु ह्यापन एभ्री विक अनि केही भयो कि त्यसलाई त्यसमा कन्भर्ट गरिदिइहाल्ने कि आफ्नो एक्सपेक्टेसन अनुसारले कन्ट्रोभर्सियल नै पार्नुपर्छ काइन्ड अफ एन्टरटेनिङ लाइक कोभिडको बेलामा के भयो एभ्री मन्थ कोही न कोही फसिरहेको थियो कि सोसियल मिडियादेखि 2 वर्ष एभ्री मन्थ कोही न कोही फसिरहेको थियो फोन गरेर छोरी तिमी चाहिँ केही नबोला है सी वाज सो स्क्याड रहेछ क्या सबैजनाको देखेर हुन्छ नि मेरो कन्टेम्पोरेरिजहरू मेरो फ्रेन्ड्सहरूको त्यो कन्ट्रोभर्सिज देखेर सी वाज सो ड्याम स्क्याड केही नभन है तिमी चाहिँ केही नबोला है अरे हुन्छ नि म त एकछिन त क्या इमोसनल भइरहेको कि ओ माई गड त्यही भइरहेको थियो नि लाइक इफ यु डु एन एड गाली खाइरहेछ केही बोलो अलिकता वर्ड स्लिप भयो गाली खाइरहेछ स्लिप पनि होइन कि वर्ड स्लिप पनि होइन तिमीले जे भन्न खोजिरहेको त्यही भनिरहेछ तर मान्छेले पर्सिभ चाहिँ डिफ्रेन्ट तरिकाले गरिदिरहेछ कि ट्रु बट द्याट्स वाट इट इज सोसियल मिडिया अनि त्यसपछि दिस फास्ट इन्फर्मेसनको ट्रेन्ड भन्ने कि के भन्ने द जेनेरेसन कन्सिक्वेन्सेस इट्स क्रेजी क्विक एउटा ब्रेक लिने हो सर्ट है एउटा ब्रेक people are so much into they try too hard to sound intellectual pseudo intellect के अनि त्यो त मेरो पेट पीव नै हो ह्युज पेट पीव वेयर पिपल लाइक थाहा भयो पनि थाहा नभए पनि अनि त्यसपछि कुरा मलाई थाहा छैन भन्न नै कोही पनि एक्सेप्ट गर्न नखोज्ने कि अनलर्निङ अनि मलाई थाहा हो एक्ज्याक्टली मलाई थाहा छैन भन्यो भने चाहिँ यहीँबाट सुरु गर्ने हुन्छ त्यही हो मलाई थाहा छैन भनेर भन्यो भने चाहिँ मान्छेहरूमा नेगेटिभली भन्दा पनि मलाई तल राखेर हेर्छ भन्ने चाहिँ मेरो लाइफको यो पोइन्ट अघि मैले भने जस्तै यो पोइन्टसम्म आइपुग्दाखेरि चाहिँ लाइफको सबभन्दा ठुलो के गर्न चाहन्छौ या के हुने भन्दा भन्छ नि एउटा मान्छेहरूको एम के हो मोटिभ के हो भन्दाखेरि चाहिँ अहिले यो पोइन्टमा आइपुग्दाखेरि चाहिँ लर्निङै हो भने जस्तो लाग्छ अनि मलाई कुनै पनि पोइन्टमा पुगेर चाहिँ कुनै पनि ठाउँमा गएर चाहिँ मलाई यो थाहा छैन भन्न चाहिँ अलिकति अप्ठ्यारो चाहिँ लाग्दैन थाहा होस् सबै कुरा होइन अभियसली मलाई पनि सबै कुरा थाहा होस् जस्तो लाग्छ तर थाहा छैन भन्नु चाहिँ त्यो तिमी सानो चाहिँ बनाउँदैन जस्तो लाग्छ आई थिङ्क पिपल ह्याभ लट अफ देम ह्याभ इन्सिक्योरिटिज जस्तो क्या मान्छेहरूको त्यो मलाई थाहा छैन भन्नु चाहिँ एकदमै मान्छेहरू इन्सिक्योर हुन्छ त्यो चाहिँ छैन प्रपर इङ्ग्लिस भएन भने या कुनै बारेमा थाहा प्रपर नलेज भएन भने मान्छे इन्सिक्योरिटी हुन्छ होइन लाइक फर्गेट अबाउट इङ्ग्लिस मान्छेहरू जेनरल नलेज भएन भने पनि ओहो यसलाई थाहा छैन भन्यो भने चाहिँ मलाई तल राखेर हेर्छ होला भन्ने चाहिँ हुन्छ अनि एकदम त्यो फेरि स्पेसली हाम्रो इन्डस्ट्रीमा चाहिँ सिन्स अब हामी जहाँ जाँदा पनि क्यामेरा हुन्छ नि पिपल आर वाचिङ यु अब अडियन्सहरूले हेरिरहेको हुन्छ अनि हामीले बोलिरहेको हुन्छ हामीले बोलेको कुरा अडियन्सहरूले वाच गर्छ त्यो भएर चाहिँ म इन्टेलेक्चुअल साउन्ड गर्नुपर्छ है भन्ने त्यो प्रेसर हुँदो रहेछ क्या मान्छेहरूलाई अनि आई ट्राई टु अभोइड द्याट त्यो प्रेसर लिन थाल्यो भने चाहिँ के हुन्छ एकदम मलाई पर्सनली पनि मलाई मेन्टली ह्याम्पर गर्छ होइन मलाई त्यसले एकदमै घर पुगेपछि चाहिँ त्यो प्रेसर हुन्छ नि त्यो बर्डन फिल गराउँछ अनि अर्को भनेको चाहिँ द्याट्स नट मी हाम्रो फिल्म इन्डस्ट्रीमा या भनौँ मिडियामा चाहिँ एकदमै
माइसेल्फ हुन्छ नि त्यो हुन चाहिँ एकदमै गाह्रो छ कि अनि म पनि ट्राई गर्छु हुनको लागि सकेसम्म होइन एज मच एज पोसिबल तर हुन एकदमै गाह्रो हुन्छ कि सो यस्तो सानो सानो कुराहरूले चाहिँ सकेसम्म मसँग एकदमै क्लोज राख्छ कि स्वस्तिमा खड्कालाई चाहिँ रियल स्वस्तिमासँग चाहिँ क्लोज राख्छ त्यही भएर सकेसम्म चाहिँ आफू जे हो you're not building false एउटा impression पनि नि त so that's a huge relief कति ठाउँमा चाहिँ I have to के it's not that this is not me हैन के मैले नचाहँदै पनि कति ठाउँमा क्यामेरा भइसकेपछि अडियन्सको अगाडि चाहिँ म त्यो मन नभएको कुरा हुन्छ नि द्याट्स नट मी तर मैले त्यो अर्को इमेज क्रिएट गर्नै पर्छ फेरि अनेस्टली यहाँ पनि होइन आई हेभ टु क्रिएट द्याट इमेज तर सकेसम्म त्यो फल्स नहोस् भन्ने चाहिँ त्यो चाहिँ मेरो मोटिभ हुन्छ या नो द्याट इज द थिङ इमेज भन्नु भनेको त अब लाइक दिस है सबैजनाको डिफ्रेन्ट लाइक इमेजेस क्यान बी डिफ्रेन्ट तर नट बिङ यु इट्स एकजनाको तिनवटा इमेज हुनसक्छ होइन यु विथ यर हस्बेन्ड ओर लाइक योर पेरेन्ट्स एउटा इमेज अफकोर्स हुन्छ नि होइन त्यो त सबैले देखाउने कुरै भने द्याट्स यर भलनरेबल स्टेट नि त एट द एन्ड अफ द डे त होइन सो द्याट्स स्पेसल उनीहरूको लागि स्पेसल राख्नु जरुरी छ एन्ड देन अलि सराउन्डिङ पिपलसँग छुट्टै हुन्छ एन्ड देन मिडियामा छुट्टै हुन्छ होला होइन बट द्याट डजन्ट मिन कि लाइक यो र यो मान्छे सेम होइन त होइन त्यो त सबैले फिल गर्ने कुरा हो लाइक म या भने जेनरल अडियन्सले पनि घरमा जस्तो छ अनि ऊ जहिले पनि सब 24 घन्टा त्यस्तो हुँदैन तर त्यो जुन 24 घन्टा त्यस्तो हुँदैन नि बाहिर त्यसलाई जबरजस्ती डिफ्रेन्ट फर्ममा लग्दैन द्याट्स अ डिफ्रेन्ट थिङ त्यही होइन हाम्रो इन्डस्ट्रीमा चाहिँ अलिकति मैले यस्तो बोल्यो भने चाहिँ म अलिक इन्टेलेक्चुअल हुन्छु या फिल्मको बारेमा मैले यस्तो बोल्यो भने द ऑडियन्स आई थिंक दे आर स्मार्ट इनफ आजकल दे अन्डरस्ट्यान्ड कि दिस त्यही भएर पनि आइ एम नट इन्सिक्योर हुन्छ नि मैले मेरो पर्सपेक्टिभ राख्नको लागि चाहिँ अहिले चाहिँ एटलिस्ट त्यो कुरामा चाहिँ इन्सिक्योर चाहिँ हुँदैन सबै अडियन्स नभनौँ मेजोरिटी अडियन्स स्पेसली यङ अडियन्सहरू जो अझ अब लिटरेट त सबैजना लिटरेटै हुन्छ वेल एजुकेटेड अडियन्सहरूले एटलिस्ट अब लाइक यु जज्ड होइन कति कुराहरूमा चाहिँ मलाई थाहा छैन भन्यो भने या इफ आई डोन्ट वान्ट साउन्ड इन्टेलेक्चुअल अनि यसलाई चाहिँ केही थाहा छैन भन्ने भन्दा पनि ऊ चाहिँ अनेस्ट रहेछ है भन्ने कुराहरू तरिकाले जज गर्छन् आई लाइक द्याट पिपल स्मेल बुलसिट अहिले दे क्यान होइन मान्छेले बुलसिट गरिरहेछ भनेर चाहिँ ट्रु अनि यस्तो भन्यो भने या मेरो करियरको बारेमा मैले यस्तो भन्यो भने या मैले यस्तो सोच्छु भनेर भन्यो भने म खतरा बोल्यो भने चाहिँ मान्छे मलाई यसरी पर्सिभ गर्छ भन्ने त्यो इमेज चाहिँ बनाउन नपरोस् फेरि अब त्यो अनेस्ट हुने नाममा चाहिँ फेरि जे पाइ त्यो भन्यो भने मान्छेहरू यहाँ फेरि अनेस्टीको चाहिँ के हो डेफिनेसन भन्दाखेरि चाहिँ त छ्या कस्तो काले नराम्रो भने त्यस्तो भन्नु हुँदैन भने त्यो त म त अनेस्ट हो नि त म त एकदमै हुन्छ नि म फिल्टर्ड छुइनँ हुन्छ नि एकदमै सुगर कोट गर्न सक्दिनँ द्याट्स नट अनेस्टी ब्रो हुन्छ नि चिल नो देयर इज अ डिफरेन्स बिट्विन बिङ अनेस्ट एन्ड बिङ रुड एउटा त सोशल नर्म्सको कुरा अनेस्टीको नाममा फेरि जथाभावी बोल्ने म पनि सायद एउटा पोइन्टमा कति कुनै टाइममा चाहिँ हुन्छ नि मान्छेले जे पाइदियो भन्थ्यो होला अनि पछि म त अनेस्ट भएको हो नि भनेर सोच्थ्यो होला कि तर ओभर द years यो होइन रहेछ honesty भने I think that comes with maturity but not because like now you are under the spotlight तर it's because like you become wiser with time with years र generation को पनि कुरा हो के like for example right now कतिवटा कुरा भन्न सकिँदैन at 2022 जुन 2012 मा भन्न was normal थियो होला के हैन the things about like अब now it sounds racist or whatever it is तर त्यतिखेर त normal थियो so I think we evolve with time as well we evolve with experiences and it turns into something but then again यो सर्टन नर्म्सहरू चाहिँ हुन्छ होइन वेयर बाई फिल्टर नै नभने पनि यु हेभ टु लिभ बाई इट सर्टन कुराहरू मेबी नभन्दा राम्रो हुन्छ भन्ने कुरा सेन्स कि डु आई मेक सेन्स बुझेँ मैले फर इक्जाम्पल अब हाम्रो यहाँ नेपालमा कल्चर छ नि एउटा भेट्ने बित्तिकै मान्छेलाई आयो होला अब दुब्लाको मोटाको जरुरी छैन नि त्यो भन्नुलाई होइन तर त्यो कल्चरै भइसक्यो कि फर इक्जाम्पल तपाईँलाई मैले भेटेँ आफ्टर अ मन्थ भेटेँ होइन हाई हेलो के गरिरहेछौ के भइरहेछ या पोडकास्ट के छ बिकज म हामीलाई फर्स्ट टाइम यसरी भेट भयो के भइरहेछ होइन कि अलिक मोटाउनु भएको तपाईँ कस्तो त्यो उसले नराम्रो सेन्सले पनि भने होइन सायद त्यो कुरा होइन म त आई गेट इट एभ्री सिङ्गल डे क्या किनकि मेरो त म अलिक लिनर साइडमा छु अहिले त अलिकति म हेल्दियर भएको होइन म अलिक लिनर साइडमा एभ्री डे क्या मान्छेले भेट्दाखेरि उनीहरूलाई सायद त्यो कन्भर्सेसन क्यारी अन गर्न इजी हुने भएर पनि कल्चर हो कि त्यो चाहिँ कल्चरै भइदियो क्या मान्छेहरू त्यो त बडी सेमिङ हो नि एक्चुअलमा त तर त्यो कल्चर भइदियो तिमीले मोटाएछौ है तिमी झन् दुब्लायो हुन्छ नि तर त्यो उनीहरूलाई नर्मल लाग्छ तर त्यो लिने मान्छेले त्यो पर्सिभ गर्ने मान्छेलाई चाहिँ बिचरा उसको कति स्ट्रगल हुन्छ होइन त्यो उस आफ्नो वेटलाई लिएर बडीलाई लिएर त्यो कुराहरू चाहिँ अब त्यो भन्न जरुरी छैन अब अहिले आएर सायद चेन्ज हुँदैछ नि त विथ टाइम So with society some things go in the right way something goes in the wrong way and this at the end of the day we meet at the middle जस्तो लाग्छ लाइक एक्सट्रिम्समा फाइट गर्छौँ जहिले पनि
होइन एउटा साइडबाट एउटा वी स्टार्ट अफ एट मेबी बिङ अन्डर प्रिभिलेज अन्त त्यसपछि रिभोल्ट हुन्छ एउटा केही कुराको अनि इट मिट्स एट द मिडल के मिडल ग्राउन्डमा आउँछ त्यसपछि सो आई डोन्ट नो द्याट्स हाउ इट इज द्याट्स हाउ इट इज सो लाइक वाट डु यु तिमीलाई कहिले विथ अल दिस प्रोजेक्ट आई बिन सिइङ यु होइन अब सिन्स आई नो सुरुन दाई अनि त्यसपछि लट अफ पिपल हामीहरूको क्लोज पिपल I feel like I know you and I've seen you doing projects after. तिमीलाई कहिले ब्रेक लिनु मन या मैले न अफ कोर्स होइन मैले अघि त लिइसकेँ त सो तिमीलाई कहिले ब्रेक लिनु मन लाग्दैन डु यु एभर फिल लाइक आई वान्ट टु टेक अ ब्रेक अन्त रिसेट गेट अवे फ्रम दिस अल हेक्टिक केयस टर्चर अहिलेसम्म चाहिँ लागेको छैन मलाई प्रोफेसनल्ली वर्क वाइज चाहिँ मलाई भनेको लाइक वान्स इन अ वाइलको सानो कुरा मलाई फर इक्जाम्पल आई वान्ट गो फर अ हलिडे होइन म 5 दिन ब्रेक लिन्छु भने त्यो छुट्टै कुरा भयो या 2 दिन एकछिन जम्न काहीँ भनेर तर कामै छ स्केड्युलै म त्यसलाई रबिट गरेर म जानु सक्दिनँ बट म एक्चुअलमा फ्री छु साँच्चीकै फ्री छु भने चाहिँ ल गइछु म त बाहिर भनेर चाहिँ त्यसरी 2-3 दिनको लागि गइछ र एकदमै ब्रेक लिने ब्रेक नै लिनु चाहिँ मान्छेहरूले त्यस्तो छैन ब्रेकै लिन्छ सोसियल मिडियाबाट छैन ओहो त्यो चाहिँ म त एकदम गाह्रो हुन्छ म फर इक्जाम्पल आज घर बसेँ ल आज एकछिन एक दिन रेस्ट गरौँ न त भनेर मिटिङ छ भने ल पछि पोस्टपोन गरेर घरमा आज बसौँ न 4-5 बजीतिर मतलब कहिले भोलि बिहान हुन्छ नि म निस्किम जस्तो हुन्छ कि त्यस्तो घर बस्न मन लाग्ने मान्छे होइन नट एट अल इट मेक्स सेन्स म चाहिँ फेरि ठ्याक्क अपोजिट हो देयर इज नथिङ आई लभ कोभिडको बेलामा मेरो लागि त भेकेसन आई वाज लाइक वाउ भएको के यो लकडाउन खोल्दा लाइक बिजनेसको स्ट्रेस चाहिँ द्याट्स अ डिफ्रेन्ट थिङ राइट अपार्ट फ्रम द्याट आई वाज लाइक त्यो लकडाउन खोल्दाखेरि त म अलिक एकछिन त स्याड नै भएको कि अब फेरि जानुपर्ने भयो भनेर के होइन म त एकदमै काम फेरि म यति अल्छी मान्छे लाइक यु सेड म तपाईँले भने नि म 11-12 9 बजी उठ्दैन भनेर इफ आइम नट वर्किङ म बिहान 11-12 बज्छ उठ्दाखेरि सिधै लन्च गर्ने हो होइन तर आई डोन्ट इन्जोय द्याट क्या द्याट्स नट मी जस्तो लाग्छ कि त्यो अब काम भएन भने त त्यो गरिन्छ नि तर 4 बजी उठ्न परोस् तर गदा जसरी जुत्ती नपरोस् तर काम गर्न जाउँ हुन्छ नि आई इन्जोय माई वर्क त्यही भएर पनि सायद लाइक वर्क लाइक टेकिङ वर्क आउट अफ द इक्वेसन त्यो 10 बजे 11 बजे त्यसपछि म घरमा बसेँ आई डोन्ट नथिङ म घर बसेँ भने मी टाइम चाहिन्छ तिमीलाई वासरुम बेड वासरुम त्यति हो लाइक डु यु एभर फिल लाइक यु निड योर मी टाइम भने यु रियली सोशल पर्सन या सो द्याट इज समथिङ आई डोन्ट अन्डरस्ट्यान्ड के किन म चाहिँ ठ्याक्क अपोजिट छु मलाई चाहिँ आई निड टु बी लाइक जस्तो कि पडकास्टहरू गरेँ होइन लेट्स चाहिँ मैले ब्याक टु ब्याक 2-3 पडकास्ट गरेँ 3-4 दिनमा रिसेट गर्नुपर्छ त्यसपछि मलाई त त्यसपछि लाइक इफ आई सिट डाउन फर अ कन्भर्सेसन एभ्रिथिङ फ्लोन्स आई हेभ टु लाइक वर्क रियली हार्ड टु कन्सन्ट्रेट के किनभने द कन्भर्सेसन्स आई एम ह्याभिङ 2 घन्टा 3 घन्टा 4 घन्टा अनि त्यसपछि त्यो डिपर लेभलमा गइदिन्छ कन्भर्सेसन अनि इट फिल्स लाइक इट कन्ज्युम्स मी कि अब जस्तो कुनै सेन्सिटिभ टपिक भइहाल्यो कुनै एक्सपिरियन्सेस दि अदर पर्सनले सेयर गर्यो भने चाहिँ आई स्टार्ट फिलिङ इट के अनि त्यो हेभी भएर आउने कि या विच इज अ ब्याड थिङ फर मी अनि मलाई चाहिँ आई निड द्याट रिसेट म त एक हप्ता अनि घरबाटै ननिस्किदिने त्यस्तो भइदिन्छ क्या लाइक डुइङ मुभिजहरू डु यु गेटिङ इन्टु क्यारेक्टर भनेर भन्छ नि डु यु एक्चुली फिल लाइक द क्यारेक्टर इट सेल्फ क्या जम्प इन गरेँ हामी यस्तो छ क्यारेक्टरको केसमा चाहिँ अब मान्छेहरूको आफ्नो प्रोसेस हुन्छ नि त कुनै पनि फिल्म गर्दाखेरि स्पेसली एक्टर्सहरूको चाहिँ म यो प्रोसेसबाट जान्छु भने हाम्रो चाहिँ एकदमै फेमस लाइन भनेको चाहिँ गेटिङ इन्टु द क्यारेक्टरमा छिर्ने क्यारेक्टर घुस्ने अझ होइन लाइक एकदमै टिपिकल भन्नु क्यारेक्टरमा घुस्ने भनेर भन्छ म चाहिँ एक्टिङ स्टुडेन्ट होइन म होइन सिकेर आएको होइन नि त एकदमै पढेर आएको होइन पढेर आएको भने जस्तै हो त्यही भएर म चाहिँ त्यो एक त मलाई त्यो थ्योरिजहरू पनि थाहा छैन मेथड्सहरू पनि थाहा छैन मेरो चाहिँ यो एकदमै एक्सपिरियन्स वाइज नै मैले आफ्नो प्रोसेस बिल्डअप गर्दै आएको विथ एभ्री फिल्म प्रोसेस डिफ्रेन्ट हुन्छ विथ एभ्री फिल्म मैले को एक्टर्सहरूसँग सिक्ने अझ कति पढेर आएको को एक्टर्सहरूबाट सिक्छु पढेर आएको डिरेक्टर्सहरूबाट सिक्छु अरू भिडियोजहरू हेरेर कति कुराहरू सिकेर त्यो प्रोसेस एभ्री टाइम चेन्ज हुन्छ अनि म चाहिँ आई डोन्ट गेट इन्टु द क्यारेक्टर म चाहिँ आई बिल्ड अ क्यारेक्टर होइन अब भनेको एउटा स्क्रिप्ट आइसकेपछि स्क्रिप्ट पढ्यो त्यसपछि बिल्ड अ क्यारेक्टर एउटा आउटलाइन क्रिएट गर्छ क्यारेक्टरको डिरेक्टरसँग बसेर जस्तो आफ्नो पर्सपेक्टिभले क्यारेक्टर यस्तो बन्छ यस्तो सोच्छ होला यो क्यारेक्टर यस्तो देख्छ होला उसले अब सबै फिल्ममा भन्दिनँ है फेरि सबै फिल्ममा पोसिबल छैन यो गर्नलाई अलिकति प्रोसेसबाट जाने फिल्महरूको कुरा गर्छु है अनि यस्तो सोच यस्तो यस्तो गर्छ होला भने त्यो क्यारेक्टर बनाइसकेपछि चाहिँ आई इम्बडी द्याट क्यारेक्टर
100% सक्दैन फेरि आई डोन्ट मान्छेहरूले चाहिँ एकदम बिर्सिनुपर्छ सेटमा गएपछि फर्गेट योर सेल्फ फर्गेट हु यु आर स्वस्तिमा खड्का भनेर बिर्स्यो त्यो मैले चाहिँ त्यसरी गर्न सकेको छैन पोसिबल मेरो लागि चाहिँ एटलिस्ट यो पोइन्टसम्म आइपुग्दा पोसिबल भएको छैन होइन म कन्सियसली नै काम गर्छु एकदमै आई एम्बडी द्याट क्यारेक्टर मैले त्यो लुगा लगाइसकेपछि या त्यो पर्टिकुलर सिन गर्ने भनिसकेपछि एकछिन टाइम लिएर इन्टेन्स सिन छ भने टाइम लिन्छ के गरिन्छ त्यो आफ्नो प्रोसेस हुन्छ त्यो गर्छन् आई एम्बडी द्याट क्यारेक्टर अनि म कन्सियसली चाहिँ के सोध्छु भन्दाखेरि आई एम डुइङ दिस क्यारेक्टरले यस्तो फिल गरिरहेको छ यो गरिरहेको छ तर यो कन्सियसली गरिरहेको कामले चाहिँ भोलि अडियन्सहरूलाई चाहिँ सबकन्सियस जोनमा चाहिँ पुऱ्याउनु पऱ्यो या बिलिभेबल बनाउनु पऱ्यो भन्ने तरिकाले चाहिँ काम गर्छु मान्छेहरूले चाहिँ बिर्सिनुपर्छ आफूलाई भन्छ त्यो प्रोसेसबाट चाहिँ म जान्दिनँ आई एम्बडी द्याट क्यारेक्टर फर अ वाइल सो त्यो सिन सुट गर्ने बेलामा यु नो एक्ज्याक्टली वाट युआर डुइङ भनेर चाहिँ कन्सियसनेस चाहिँ हुन्छ फिल्म गर्दा भनौँ न फिल्म गर्दाखेरि लाइक देयर वाज दिस सिन इन यर मुभी वेयर युआर डान्सिङ लाइक क्रेजी लाइक अफ स्क्रिनमा बिहाइन्ड द सिन्स हाउ वाज इट हाउ डिड यु लाइक कस्तो भयो त्यो अघि मैले अघि भनेको थिएँ कान्तिपुर फिल्म एकाडेमीमा म गएर हामी फिल्म टिमसँगै गएको थिएँ अनि त्यहाँको स्टुडेन्ट्सहरूको एक्सपिरियन्स सेयर गरिरहेको थिएँ कि यो पर्टिकुलर सिन चाहिँ अलिक मेटाफोरिकल छ नि त लाइक त्यस्तो त्यो तपाईँले यसो हेर्दा किन यो सिन छ होला भन्ने जस्तो नि फिल हुन्छ तर त्यो क्यारेक्टरको लागि इट्स भेरी हुन्छ नि उसले के फिल गराएको छ त्यो पोइन्टसम्म आइपुग्दा त्यो क्यारेक्टरले के फिल गराएको छ भने त्यो एउटा सायद त्यो 5 मिनटको एक्सनले आई थिङ्क इट टेक्स द मुभी टु अ डिफ्रेन्ट डिरेक्सन त्यहाँबाट क्या तपाईँले त्यो फिल गर्नुभयो कतिजनाले पागल जस्तो के हाँसेको होला कति क्रिटिक्सहरूले त कतिवटा एकजना क्रिटिक्सले चाहिँ के गरायो नै त बुझ्दैन भनेर लेख्नु भएको थियो नि त वाज क्वाइट फन्नी अनि जस्ट त्यो सिन गर्दाखेरि डिरेक्टरले मलाई भन्नुभयो होइन लाइक सबै सिन्सहरू त प्रायः लेखा नै हुन्छ त्यो सिन चाहिँ लेखा छैन कि सो यु डिडन्ट नो द्याट वाज गोइङ टु ह्यापन पुष्पा भन्ने क्यारेक्टर चाहिँ नाच्छ यति मात्रै छ कि त डिटेल्समा छैन अनि मैले दिपेन दाइले यो गर्ने यो सिन यताउता भन्दाखेरि चाहिँ उहाँले मलाई एक्सप्लेन गर्नु भएको छैन के गर्ने मलाई पनि थाहा छैन के गर्ने तर मैले बुझ्नु पऱ्यो डिरेक्टरले के चाहिरहेछ अनि डिरेक्टरले पनि थाहा पाउनु पऱ्यो मैले के गर्न खोजिरहेको छु भोलि भन्दा यो त एकदम इम्पोर्टेन्ट सिन हो हुन्छ नि फिल्मको वान अफ द इम्पोर्टेन्ट सिन्समा पर्छ यो ल एकदमै भोलि सिन छ दिपेन दाइ आउनुभयो रुममा नभए युजली हामी त्यसरी सिन्सहरू डिस्कसै गर्नुपर्ने हुँदैन ल सुषमा भोलि यो सिन छ यस्तो यस्तो छ है यस्तो ल के गर्छु भन त के गर्छु त मलाई के गर्छु मलाई थाहा छैन म भोलि त्यहीँ गएर गर्छु मैले के फिल गर्छु होइन त्यो पोइन्टसम्म आइपुग्दा त्यो क्यारेक्टरले किन के फिल गर्छ अब हेरौँ त्यहीँ गएर थाहा छैन इम्प्रोभाइज गरेको थियो थाहा छैन कि हामीले के गर्छौँ पनि थाहा छैन त्यहाँनिर डिरेक्टरलाई पनि थाहा छैन मलाई पनि थाहा छैन अनि गऱ्यो त्यो सिन कुड बी बेटर भनेर अझै ल अब यस्तो यस्तो फिल गर्छु यो पोइन्टसम्म आइपुग्दाखेरि सायद स्पोइलर अगेन त्यसको हस्बेन्ड मरेर आएको छ होइन लाइक उसको लास्ट मात्रै आएको छ डेड बडी छ अलिकति ऊ त्यस्तो कनेक्टेड छैन आफ्नो श्रीमानसँग तर त्यो जुन बन्धन भन्छ नि त्यो तोडेको जस्तो भएर सी इज नाउ फ्री भन्ने तरिकाले उसले हेरिरहेको हो कि सँगसँगै उसको आफ्नो ब्याक स्टोरीले गर्दाखेरि एकैछिन रुन्छ नि फेरि एकछिन रुन्छ नि फेरि हाँस्छ होइन सो त्यो एभ्रिथिङ त्यो मिक्सचर अफ एभ्रिथिङ द अमाल्गमेसन अफ हुन्छ नि सबै फिलिङ्स कि त्यसरी सिन त्यसरी सुट गरे 2-3 सुटमै तिमीले लाइक यु डिसाइडेड दिस इज व्हाट आई टिममा अर्को एकजना हाम्रो एडी सन्जोग भने ऊ चाहिँ फिल्म स्टुडेन्ट पनि हो हाम्रो फिल्म असिस्ट पनि गएको थियो उसले मलाई एकदमै हेल्प गराएको थियो कि ल तिमीले चाहिँ तिमी चाइल्ड लाइक पनि हुनसक्छ यसमा होइन उसले चाहिँ मलाई फिल कति ठाउँमा चाहिँ अब अघि भने एकदम टेक्निकल भएर हामी एज एन एक्टर सोच्छ तर फिल गर्न कहिले बिर्सिन्छ नि कति कुरा उसले चाहिँ यो तिमी यसमा चाइल्ड लाइक पनि छ होइन तिम्रो आफ्नो रेस्पोन्सिबिलिटिजहरू पनि तिमीलाई थाहा छ तिमीलाई कति कुराहरू गर्न मन छ तर गर्न दिएको छैन तिम्रो सोसाइटीले या फ्यामिली वरेभर यो कुराहरू सबै एकैचोटि फिल गर्नुपर्ने थियो कि सो यो सिनको वाज द्याट दि ओन्ली सर्ट कि मल्टिपल डिफ्रेन्टमा गरेर चाहिँ लाइक ओके दिस फिल्स राइट भएको थर्ड सर्ट होला यो ओके ट्राइङ टु डु द सेम थिङ नै तिनटै सर्टमा सेम थिङ भन्दा नि बेटर वेमा चाहिँ अझ फिल गरेर भनौँ न कहिले अब फर्स्ट सर्टमै मैले फिल गरे नगरे हुनसक्छु या सेकेन्ड सर्टमा मान्छेले फेरि टेक धेरै दिने भने चाहिँ नराम्रो हो भन्ने कल्चर छ कि साउथ एसियन कल्चर चाहिँ कति टेक लियो कति अहिलेसम्म सबसे धेरै कति टेक लियो त्यो टेक लिने भन्ने कुरा एक्टरको लागि द्याट्स नट इम्पोर्टेन्ट कि त्यो टपिक अफ डिस्कसनै हुनु पर्दैन यदि हामी राम्रो प्रोसेसबाट गइरहेछौँ भने चाहिँ सो या थर्ड टेक जस्तो भयो तर जस मजा आएको थियो त्यो सिन गर्नलाई पनि यु डोन्ट माइन्ड टेकिङ मल्टिपल टेक्स अफकोर्स नट त्यो टेक्स भन्ने कुरा त्यो टपिक अफ डिस्कसनै हुँदैन भने नि मैले राम्रो फिल्म बनाउनु लागिरहेको छ कुनै पनि केही काम गर्नु लागेको छ भन्दा कहिलेकाहीँ वान सिनमा बवाल हुन्छ उसले हुन्छ नि एकदमै फिल गर्छ भने कहिलेकाहीँ चाहिँ हन्ड्रेड्स अफ टेक्समा चाहिँ
लिटरली हन्ड्रेड्स होइन नट लिटरली भनौँ न त्यसरी पनि हुनसक्छ त्यो प्रोसेस अब कुन प्रोसेसबाट जान्छ भन्ने कुरा कहिले फिल गर्न अलिक टाइम लाग्न सक्छ एक्टर्सहरूलाई प्लस हाम्रो यति कन्स्ट्रिक्ट भएर काम गर्नुपर्छ होइन हाम्रो इन्डस्ट्रीमा कहिले त्यो फिल गर्नै टाइम लाग्ने हुन्छ टाइम दिइँदैन एक्टर्सहरूलाई प्रेसर हुन्छ प्रोडक्सनको प्रेसर डिरेक्टर्सको प्रेसर डिरेक्टर्सहरूलाई आफैलाई प्रड्युसरको प्रेसर अनि त्यो फिल गर्न टाइम लाग्ने भएको भएर चाहिँ कहिले टेक्सहरू धेरै चाहिँ हुनसक्छ या किनभने मेकिङ मुभिज आई बिलिभ लाइक द एक्टर देमसेल्भ्स ह्याभ टु फिल फर्स्ट होइन अब वान अफ द लेजेन्डरी मुभिज भन्नु भन्यो भने जोकरमा हिथ लेजर लाइक हि लक्ड हिमसेल्फ इन अ रुम फर लाइक मन्थ्स नि त त्यो मुभीको सुट सकिसकेपछि द रोल कन्ज्युम्ड हिम नि त एट द एन्ड अफ द डे त राइट सो बट त्यसमा के देखियो भनेपछि द पर्फर्मेन्स जुन बेला आयो देन दि अडियन्स क्यान अन्डरस्ट्यान्ड कि लाइक फिल इट वाउ होइन के गराएर रहेछ भनेर चाहिँ अनि त्यो फिल आउन चाहिँ आम प्रिटी स्योर त्यो भन्ने बित्तिकै त आउँदैन लाइक फर इक्जाम्पल तिमीले भन्यो नि त म सेटमा जान्छु अनि त्यसपछि वन्स आई गेट इन टु इट यु क्यान हुन्छ नि वाट एभर यु हेभ इमेजिन्ड अर जे चाहिएको छ त्यो म आई क्यान डु इट भनेर होइन यस्तो छ कस्तो फिल्म गर्न लाग्यो म जहिले पनि भन्छु कि प्रोसेस स्पेसली मैले त अल काइन्ड अफ मुभिज गराएको छु होइन एकदम हार्डकोर कमर्सियल मुभिजहरू पनि गराएको छु हार्डकोर अफबिट मुभिज पनि गराएको छु होइन तर त्यो दुइटै फिल्म गर्दाखेरिको एक्सपिरियन्सेस र प्रोसेस चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ होइन आई क्यान बी भेरी स्पन्टेनियस अब तपाईँले यहाँलाई एउटा सिन गरौँ न भनेर तपाईँले क्यामेरा राख्दैन एकछिन रुमै भन्यो भने आई क्यान त्यो प्रोसेसबाट पनि जान सकिन्छ ल हाँसौँ एकछिन रमाइलो गरौँ है भन्यो भने त्यो प्रोसेसबाट पनि गर्न सकिन्छ तर यस्तो फिल्महरू पनि हुन्छ जहाँ चाहिँ हुन्छ नि 1 महिना 1.5 महिना अगाडिदेखि त्यो प्रोसेसमा गइन्छ भनेको रुममै लक गरेर बसिँदैन होला यु बिल्ड अप यु बिल्ड द्याट क्यारेक्टर इमोसन्स होइन त्यो स्क्रिप्ट पढ्दाखेरि एक्टर्सहरूसँग एकछिन 2-3 घन्टा बसेर बिस्तारै बिस्तारै बिल्डअप हुन्छ नि त इमोसनै बिल्डअप हुन्छ नि होइन मैले स्क्रिप्टमा लेखेको भन्दा सेटमा गएपछि त्यो इमोसनै अर्कै आइदिन्छ किनकि एक्सनमा त यो फिल गरिरहेको छ क्यारेक्टरले भनेर चेन्ज भइदिन्छ कि कति इम्प्रोभाइज भइदिन्छ सिन्सहरू भनेको अब यो फिल्ममा चाहिँ अलिक लामो प्रोसेसबाट गयो हामी 1 महिना 1.5 महिना अगाडिदेखि ल्याङ्ग्वेजमा बस्यो इमोसन्सहरूमा यसले के फिल गर्छ होला कहिलेकाहीँ सेटमा गएपछि होइन अर्कै तरिकाले फिल गर्दो रहेछ पनि हुने पनि भयो सो दुइटै प्रोसेस हुन्छ कि सो यो लाइक लकडाउनको बेलामा खिच्यो यो मुभी ए हो र यो भनेपछि 1.5 वर्ष भयो होइन ठ्याक्क यो लास्ट होली छ नि यो होली त्यो होइन कि त्योभन्दा अगाडिको होली ठ्याक्क सकिएको थियो ल हामीले सुट गर्दाखेरि सुट सकाएर फर्किँदाखेरि होली थियो भनेपछि 1.5 महिना भयो झन्डै 1.5 वर्ष भयो 1.5 वर्ष भयो अघि फेरि जम्प गरेँ वी वर टकिङ अबाउट एस्ट्रोलोजी एन्ड स्टफ लाइक द्याट डु यु बिलिभ इन जोडियाकहरू यिनीहरूमा बिलिभ गर्छौ एकदमै बिलिभ गर्छ के हो तिम्रो जोडियाक के होला गेस गर्नु त I don't know. कसरी गेस गर्ने हो म आम नट इन्टु एस्ट्रोलोजी एस्ट्रोनोमी फेरि कनेक्टेडै छ एस्ट्रोनोमी दुईटा कनेक्टेड छ ओके यो चाहिँ एस्ट्रोलोजीमा तपाईँ खासै बिलिभ गर्दैन आई डोन्ट नो लाइक समथिङ्स देयर इज समथिङ आई डोन्ट अन्डरस्ट्यान्ड भनेर चाहिँ म बिलिभ गर्छु कत्रो यो त भास्ट कुरा हो नि फेरि सबै अभियसली मैले पनि एकदमै बेसिक कुराहरू मलाई थाहा छ तर एस्ट्रोलोजीमा त एकदमै जोडियाक हुन्छ नि यो राशि यताउता एकदम बिलिभ गर्छु आइएम क्यान्सरियन ए हो भनेपछि बर्थडे आउनु लाग्छ मेरो पनि म पनि क्यान्सरियन मेरो पनि बर्थडे आउनु लाग्छ हामी सेम डे हो कि क्या हो कहिले भन त तिम्रो 4th ए 12th मेरो तर हामी एउटै उसमा पर्दो रहेछ 4th of July भनेको हाम्रो ट्रेड्सहरू तर एउटै हुनु पर्ने तर तपाईँको हाम्रो डिफ्रेन्ट रहेछ हामी नो तर ट्रेड्स भनेपछि डिफ्रेन्ट कुराहरू हुन्छ नि त खै तर पछि बिल्डअप हुन्छ क्यान्सरियन्सहरू एकदम इमोसनल हुन्छ भन्छ आर यु इमोसनल भेरी डिपेन्ड्स है इमोसनल हुने ठाउँमा हार्ड कोर इमोसनल हुन्छु म होइन लाइक सक्दै त्यो हुन्छ नि त्यो एकदमै हार्ड कोर है कि त्यस्तो इमोसनल चाहिँ कति ठाउँमा चाहिँ एकदमै स्टोन हार्टेड पनि छ फेरि म चाहिँ या सेम थिङ सो आई थिङ्क यो ट्रेड चाहिँ मिल्छ होला ब्ल्याक एन्ड व्हाइटमा छु कि त्यो ग्रे सेड भन्ने नै छैन यसमा चाहिँ इमोसनमा चाहिँ इदर आई क्यान बी इमोसनल एकदमै तर आई क्यान कन्ट्रोल इट जस्तो फिल हुन्छ कि मलाई चाहिँ आफ्नो केसमा चाहिँ कि आई क्यान बी एकदमै सर्ट आउट आई गेट ओभर इट भेरी क्विकली इजिली भनेर क्यान्सरको ट्रेड अर्को त्यो पनि हो नि ए हो आई हेभ नो आइडिया मलाई त इमोसनल हुन्छ भनेर थाहा छ लाइक मैले त्यति धेरै जोडियाकहरूको बारेमा खासै थाहा छैन आई नो द्याट मोस्ट मैले किन तिमीलाई सोधेको भनेपछि दिस सो स्टेरियोटिपिकल बट मोस्ट गर्ल्स आर इन्टु जोडियाक्स कि अनि त्यो भएर चाहिँ लाइक डु यु बिलिभ इन जोडियाक्स म त एकदम बिलिभ गर्छु स्पेसली अहिले किन पनि बिलिभ गर्छु न यो एस्ट्रोनोमी र एस्ट्रोलोजी भन्ने कुरा एकदमै इन्टरकनेक्टेड छ भनेर थाहा पाएपछि झन् बिलिभ गर्छु क्या जुन तपाईँको प्लानेट्सहरू यो त्यही त ग्रहहरू यो त त्यही त बच्चादेखि सुनिरह बट टु मी हामीलाई हेर्दाखेरि चाहिँ
एस्ट्रोलोजी भन्ने कुरा चाहिँ अलिकति मेथ अनि अलिकति मोर सुपरस्टिसियस पनि लाग्छ नि त कतिजनालाई तर मलाई चाहिँ यो झन् हो यो त इन्टरकनेक्टेड रहेछ भनिसकेपछि यो ग्रह प्लानेट्सहरू सबै कति बेला जन्मेको शुक्र ग्रह के भन्नु भन्छ मलाई डिटेल्समा थाहा छैन तर एकदम बेसिक चाहिँ यो कुरा थाहा पाइसकेपछि होइन यार यो त एनर्जी इट्स अल अबाउट एनर्जी त होइन आइ एम हियर तपाईँसँग बोलिरहेको छु पनि एनर्जीले एउटा एनर्जी त हो नि होइन म जे गरिरहेको छु जे बोलिरहेको छु जस्तो सोच्छु त्यो पनि सबै एनर्जीकै कारणले हो जस्तो लाग्छ हामी एक्जिस्ट गर्ने नै एनर्जीको कुराले त हो नि त्यही भएर चाहिँ यो इट्स अल अबाउट एनर्जी हुन्छ नि भाइ मलाई चाहिँ कस्तो वेले सोच्थेँ भनेपछि इट्स क्रेजी द्याट यति गतेदेखि यति गतेसम्म जन्मेको सबजना मान्छे एउटा सिमिलर ट्रेट हुन्छ यस्तो हुन्छ फेरि मुनसाइन र सनसाइन भन्ने पनि हुँदो रहेछ कि के हो त्यो भने तपाईँको सनसाइन त्यो भयो अनि मुनसाइन पनि हुन्छ कि मान्छेको डिफ्रेन्ट मुनसाइन्सहरू पनि जोडियाकमा क्यान्सरिन मात्रै पनि हुँदैन तपाईँ क्यान्सरिन अब त यो मन्थमा जुलाईको अगाडितिर जन्मिने जुलाईको एन्डतिर जन्मिने या हुन्छ नि बिचतिरको जन्मिने त्यो मन्थको पनि त्यो डेट्स अनुसार पनि नो तर इजन्ट इट लाइक क्रेजी द्याट ल जुलाई 14th या जुलाई 4th जन्मेको सबजना सिमिलर नै हुन्छ भनेर सिमिलर हुँदैन तर एनर्जी भाइब भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्छ भने कति म आज के छु भन्ने कुरा जोडियाकले मात्रै एनर्जीले मात्रै होइन म मेरो ब्याक स्टोरीले गर्दाखेरि मेरो आफ्नो भोगाइहरूले गर्दाखेरि मेरो आफ्नो ब्याकग्राउन्डले गरेर पनि म आज जे सोच्छु या जस्तो बोल्छु त्यो मेरो त्यो कारणले गर्दाखेरि पनि हो नि त होइन यदि सायद म आज एक्टर नभएको भए चाहिँ र म यहीँ हुन्थेँ तपाईँसँग इन्टरभ्यू लिइरहेको हुन्थ्यो भने मेरो पर्सपेक्टिभ यो नहुन सक्थ्यो नि त मेरो सोच यो नसक्थ्यो मेरो एनर्जी यो नहुन सक्थ्यो त्यो छ आफ्नो ठाउँमा बट त्यो एनर्जी भन्ने कुरा पनि हुन्छ जस्तो लाग्छ या द फाउन्डेसन भनौँ न एउटा त्यहाँबाट अनि ब्रान्च आउट गऱ्यो भने द्याट्स अ डिफ्रेन्ट थिङ भन्ने कुरा हो एक्सपिरियन्सेस एन्ड एभ्रिथिङले ब्रान्च आउट गर्नु हुन्छ या म चाहिँ कस्तो स्टेटमा छु भने चाहिँ रिगार्डिङ अल अफ दिस म चाहिँ वान पोइन्टमा चाहिँ एकदमै भगवान्हरू नमान्ने अनि त्यसपछि अल दिस कुराहरू के पनि नमान्ने एथिस्ट नै हो म खासमा चाहिँ होइन तर अहिले कुन काइन्ड अफ एथिस्ट हो भनेपछि आई हेभ एक्सेप्टेड एन्ड मेड पिस विथ माइसेल्फ द्याट आई डोन्ट नो अ लट अफ थिङ्स किनभने कतिवटा एक्सपिरियन्सेसहरूको पछाडि ऱ्यासनालिटी नै हुँदैन क्या देयर इज नो लजिक तर भइरहेको हुन्छ क्या थिङ्सहरू अनि त्यसपछि मेबी आई क्यान नट एक्सप्लेन एभ्रिथिङ जस्तो हुन्छ मलाई हामीलाई चाहिँ अब हामी यस्तो पोइन्टमा पुगिसक्यो जे पनि लजिक चाहिने हुन्छ नि होइन यो लजिक भयो भने मात्रै कुरा सेन्स गर्छ भन्ने कुरा जस्तो फिल हुन्छ म चाहिँ फेरि एकदम भगवान् मान्छु भने त्यही हो कि आई डोन्ट नो इफ यो गड भन्ने कुरा एक्जिस्ट गर्छ कि गर्दैन मलाई थाहा छैन तर यो डिभाइन एनर्जी भन्ने कुरा चाहिँ वर्ल्डमा छ डेफिनेटली भन्ने कुरा चाहिँ मलाई एकदम फिल हुन्छ कि देयर इज दिस डिभाइन एनर्जी सायद त्यसलाई नै गड भन्छ होला अनि नेगेटिभ एनर्जीलाई नै मान्छेले भूत भन्ने हुन्छ नि त्यो होला जस्तो लाग्छ म यति मान्छेहरू मेरो साथीहरू त साइको हुन्छ मैले ढोगा देखेर कि ए हो र म फेरि म टेम्पल्सहरू अनि धुप बाल्ने घन्टी बजाउने मन्दिर जाने त्यो चाहिँ म एकदमै गर्दिनँ बट अब मैले यहाँ के भगवान् देखेँ भने अनि यहाँ फेसबुक चलाउँदै कसैको फिडमा चाहिँ ल भगवान् देख्यो नि यस्तो हो क्या म चाहिँ मान्छेहरू के गरे भन्छ होइन मेरो एक हिसाबको ओसिडी पनि हो राइट बट ऊ पनि हो कि एकदमै बिलिभ म एकदम बिलिभ गर्छु अनि घरबाट निस्केँ मलाई भगवान्लाई ढोग्नेदेखि लिएर मेरो गाडीमा अगाडि भगवान् छ चढेपछि ढोग्ने चढ्नुभन्दा अगाडि पनि झर्ने के ढोग्ने हुन्छ नि त्यो चाहिँ एनर्जीलाई चाहिँ म एकदमै बिलिभ गर्छु एउटा या इट्स युनिभर्स भनौँ कि के भनौँ देयर इज सम काइन्ड अफ डिभाइन पावर एनर्जी जुन चाहिँ वी क्यान नट एक्सप्लेन बट इट्स गभर्निङ अस इन अ वे होइन अनि लाइक अब आई क्यान थिङ्क अफ इट फ्रम लजिकल पोइन्ट अफ भ्यू कि लाइक यो भगवान एन्ड एभ्रिथिङ कहाँबाट आयो भने बिकज लाइक सोसाइटीमा भन्नु अर्ली फर्मिङ इयर्सहरूमा हामीलाई सिभिल पारिदिएको भने आई थिङ्क दिज आर कोड अफ कन्डक्ट पनि एउटा हिसाबले होइन लाइक द कन्सेप्ट अफ हेभन एन्ड हेल द कन्सेप्ट अफ भगवान्लाई यस्तो गर्नुपर्छ यस्तो गर्नुहुन्छ यस्तो गर्नु हुँदैन राम्रो नराम्रो भनेपछि किन मान्दिने त मान्छेले भनेपछि ए देयर समवन हुज वाचिङ यु है तिमीहरूले यस्तो नराम्रो गऱ्यो भनेपछि यस्तो हुन्छ राम्रो गऱ्यो भने यस्तो हुन्छ भनेपछि त्यो इभल्भ हुँदै आएको हो कि भन्ने कुरा पनि हो त्यो होला डेफिनेटली भगवान् शिव भगवान् त्यस्तै देख्छ नहुन सक्ला होइन यति धेरै भगवान् विष्णु शिव कृष्ण त्यो पनि नहुन सक्ला सायद या होला तर देयर इज दिस डिभाइन एनर्जी भन्ने कुरा त म त एकदमै नै बिलिभ गर्छु अनि त्यसले चाहिँ एकदमै फेरि अहिले तपाईँले भने जस्तो डिसिप्लिनमा पनि राख्छ त्यो कुराले अनि ब्याड टाइम्समा पनि एकदमै हेल्प गर्छ गुड टाइम्समा ग्राउन्डेड हुन पनि एकदमै हेल्प गर्छ बेसिकली भनौँ न एज अ होल डिसिप्लिनमा चाहिँ लाइफको डिसिप्लिन भन्ने कुरा राख्छ
ह्याभिङ सेड द्याट सँगसँगै त्यसले फेरि भगवान है एनर्जी भन्दा पनि जो हामीले भगवान भन्छौँ जेनरली त्यसले चाहिँ फेरि धेरै कुरामा चाहिँ हामीलाई ह्युमन सिभिलाइजेसनलाई अलिकति पुल पनि गरिरहेको छ जस्तो पनि लाग्छ धेरै कुराहरूमा चाहिँ कल्चरको कुराहरू ट्रेडिसनको कुराहरू we get caught up in group thinking kind of way के एउटा ग्रुप आइडेन्टिटीमा मात्र विश्वास गर्ने लाइक दिस इज माई पिपल दिस इज नट माई डिभाइड पनि गराएछ अनि यसले कति कुराहरू चाहिँ स्लो पनि गरिदिरहेको छ कि चेन्जलाई स्लो गरिदिरहेको छ जस्तो लाग्छ अब एउटा सानो कुरा जोड्छु ल यहीसँग रिलेटेड तर सायद अलिकति आउट अफ टपिक पनि हुन्छ होला फर इक्जाम्पल यो मेन्स्ट्रुएसनकै कुरा गरौँ न होइन मेन्स्ट्रुएसनको कुरा गर्दाखेरि चाहिँ यो चेन्ज यति स्लो छ क्या मेन्स्ट्रुएसनलाई लिएर यसको ट्याब्युजहरूलाई लिएर एकदमै चेन्ज स्लो छ कि किन भन्दाखेरि इट्स कनेक्टेड विथ गड फेयर अफ गड भन्ने कुरासँग कनेक्टेड भएको भएर यस्तो चेन्ज स्लो बनाइरहेको छ कि यसले फर इक्जाम्पल भगवानलाई छुनु हुँदैन पिरियड्स भएको बेलामा होइन म अब कतिजनाले गाली पनि गर्नुहुन्छ कति ठुलो मान्छेहरूले पुरोहितहरूले मैले अस्ति नै एउटा इन्टरभ्यू दिएपछि चाहिँ यस्तो गऱ्यो भने कतिजनाले गाली पनि गर्नुभयो भिडियोजहरू टिकटकमा देखिरहेको थिएँ मैले होइन बट म पिरियड्स भएको बेलामा भगवानलाई पनि छुन्छु मन्दिर पनि जान्छु म अघि भनेपछि मन्दिर जाने तर पिरियड्स भएकै बेला मात्रै मन्दिर जाने होइन नर्मल थिङ तर कति मान्छेहरू हुन्छ म जत्तिकै एजुकेटेड मान्छे छ म जत्तिकै लिबरल मान्छे छ मेरै साथीहरू मेरै फ्रेन्ड्सहरू छ जो चाहिँ भगवानलाई छुन डराउँछ कि पिरियड्स भएको बेलामा किन भन्दाखेरि चाहिँ फेयर अफ गड छ नि त अनि किचनमा जाँदैन अनि यो त ट्याबुजहरू सबै यो त हामीले बिस्तारै चेन्ज जेनेरेसन टु जेनेरेसन चेन्ज गर्दै आउनुपर्ने कुरा छोरी पढाउनु पर्छ भन्ने कुरा त सायद यहाँ आएर धेरै कुरा चेन्ज भइसकेको छ छोरी मान्छे पढाउनु हुँदैन भन्ने कुरा पनि सायद कल्चर ट्रेडिसन भगवानसँग जोडेको भएको यदि भगवान रिसाउँछ भने अब सायद त्यो कुरा छोरी मान्छेको लागि पढ्नुपर्छ भन्ने कुरा नि आज पनि हामी स्ट्रगल गरेर हुन्थ्यौँ होला कि किन त्यो फेयर अफ गड भन्ने कुरा छ कि फेस भन्दा पनि फेयर अफ गड अनि यो कुराले चाहिँ चेन्ज एकदमै स्लो अब पिरियड्सकै कुरामा पनि म साथीहरू कतिजनालाई म भन्न पनि भन्दिनँ तिमी छौ भगवानलाई गएर चाहिँ कहिले पनि भन्दिनँ इफ युर ओके विथ इट त्यो ठुलो कुरा होइन या तिमी किचनमा जान्छौ या तिमीलाई प्रसाद खान मन छ भगवानलाई कतिजना त्यसरी पनि ढोक्दैन क्या पिरियड्स भएको मेरो साथीहरू अनि त चेन्ज आउन कति गाह्रो कुरा रहेछ नि भगवानसँग कनेक्टेड भएको भएर या द वे इट वाज फर्म पिरियडको बेलामा छुनु हुँदैन अल द्याट थिङ मलाई लाग्छ इट वाज फर अनदर रिजन कि हाइजिनको कुराहरू पनि हो प्लस लाइक वुमेन आर द हाउस होल्ड मेकर्स नि त पहिलादेखि नै 3 दिन 4 दिन रेस्ट गर भनेर बनाएको होला कि त्यो तिमीलाई सन्चो नभएको बेलामा तिमी रेस्ट गर तिमीले केही पनि छुनु हुँदैन किचनमा चल्नु हुँदैन तिमी काम नगर भनेर रेस्ट गर भनेर बनाएको थियो होला बट देन इट गट एसोसिएटेड विथ रिलिजन अनि त्यसपछि अल दिज थिङ्सहरू त्यही त रिलिजनसँग अनि कल्चरसँग केही पनि कुरा रिलिजन कल्चर भने इभेन्चुअली त्यही गडसँगै रिलेटेड हुन्छ सो रिलिजन र कल्चरसँग केही पनि कुरा जोडेर आउँछ भने चाहिँ त्यो कुरा चेन्ज ल्याउन यति गाह्रो छ कि एक त फेयर अफ मलाई पनि लाग्छ कि जति बेला म पिरियड्स हुन्छु न भगवानलाई म छुन्छु सायद नराम्रो हुने हो कि मलाई भन्दा पनि म चेन्ज गर्न ट्राई गर्छु कि होइन यो फेयर अफ गड भन्ने कुरा मेरो दिमागमा हुनु हुँदैन फेस हुनुपर्छ भगवानको लागि फेयर अफ गड भन्ने भयो भने चाहिँ भगवानसँग डराएर यो गऱ्यो भने चाहिँ चेन्ज ल्याउन गाह्रो हुन्छ भोलि मैले मेरो छोरी भयो भने मैले मेरो जेनेरेसनलाई चाहिँ के सिकाउने त होइन मैले यो कुरा त नर्मली लिनु पर्यो यदि सायद आज यो छोरी पढायो भने चाहिँ भगवान रिसाउँछ है भनेर कुनै पनि ग्रन्थमा लेखिएको भए सायद आज पनि हामी फाइट गरेर हुन्छ जसरी पिरियड्सको लागि मेन्स्ट्रुएसनको कुराहरूमा फाइट गरेर हुन्छ त्यसरी नै छोरी मान्छे पढाउँदा भगवान रिसाउँदैन भनेर सायद त्यही कुरामा फाइट गरेर हुन्थ्यो होला कि अनि त्यो यो भगवानको कुराहरूले गर्दाखेरि यो फेयर अफ गड ट्रेडिसन कल्चरको कुराहरूले चाहिँ कति चेन्ज चाहिँ पोजिटिभ चेन्ज चाहिँ स्लो गरिदिरहेको छ जस्तो लाग्छ इट टर्न्स इन्टु कल्ट पनि के लाइक रिलिजन टर्न्स इन्टु अ कल्ट वेन यु आर नट अलाउड टु क्वेसन एनिथिङ क्वेसन गर्दैमा डिसरेस्पेक्टफुल भएको होइन नि त आई क्यान क्वेसन यु समथिङ्स अनि you can just exactly reason दिने त हो नि रिजन दिनु पर्यो कन्भिन्स मी कि मलाई मलाई एकदम हाँस उठ्ने कुराहरू चाहिँ अब धेरैजना ठुल्ठुलो पण्डितहरू हुनुहुन्छ होइन अब यो पिरियड्सकै कुरा गर्दाखेरि क्वेसन गर्यो भने चाहिँ भगवानको डर देखाइदिने के बिकज दे डोन्ट नो द लजिक छैन लजिक पनि लाइक अघि तपाईँले भने जस्तै कसरी यो यहाँसम्म चाहिँ कसरी फर्म भयो होला यो जुन मेन्स्ट्रुएसनकै कुराहरू चाहिँ कसरी आयो होला यहाँ ट्रान्सफर्म कसरी भयो होला यस्तो कुराहरू भन्दाखेरि चाहिँ सायद केही कुराहरू थियो होला होइन जेनेरेसन टु जेनेरेसन पास हुँदाखेरि या धेरै कुराहरू थियो अनि किन भन्दाखेरि लजिक छैन अनि भगवानको डर देखाउने लजिक नहुने बित्तिकै भगवानको डर देखाउने त होइन नि त अनि मान्छेहरू एक्चुअली डराएरै त्यो नगर्ने हुन्छ मान्छेहरू चेन्ज हुन खोज्छ मेरो साथीहरू कतिजना चाहिँ होइन यो पिरियड्स भने चाहिँ नेचुरल प्रोसेस हो ह्युमन बडीको एकदमै नेचुरल प्रोसेस हो
यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ न कि यसलाई एकदमै कल्चरल बिलिफसँग लगेर जोड्ने या सुपरस्टिसियस हुने होइन कि तर हामीलाई चेन्ज गर्नुपर्छ भन्ने सोच्ने मान्छेहरू पनि छ तर भगवान्सँग डराउँछ कि नो टाइम्स हेभ चेन्ज मेबी डिफ्रेन्ट पर्सपेक्टिभहरूको कारणले छुनु हुँदैन भनेर एउटा रेस्टको कुरा कारणले होला र अर्को भनेको अर्ली इयर्समा चाहिँ मेबी प्याडहरू थिएन होइन अनि त्यो 4 हुन्छ भनेर चाहिँ होला सेनिटेसनको कुराहरू सो यो डिफ्रेन्ट लजिकहरू थियो होला बट देन विथ द टाइम चेन्जिङ एन्ड एभ्रिथिङ आई थिङ्क एडाप्टेसन लजिक पनि थिएन होला मान्छे सुपरस्टिशियस भएर गरे होला बट इट्स टाइम टु रिभ्यू इट इट्स टाइम टु चेन्ज हरर मुभीहरू कतिको हेर्छौ तिमी डर लाग्छ मलाई हेर्न मलाई एकदम डर लाग्छ तिमीले बुझ्यौ मैले के भन्नु लागेको देयर इज दिस सिरिज होइन अहिले एकदम कुरा भइरहेको छ हुन त बुरारी केस थाहा छ तिमीलाई इन्डियाको दिस एक्चुअली ह्यापन इन 2018 उसले हेरेर ऊ रातभरि सुतेन मैले हेरेको मलाई कति दिनसम्म डर लाग्यो सो वाट बेसिकली के भएको रहेछ भने ततिर जानवाला यस या आई वाच दैट सिरिज हेर्यौ मैले हेरेको माय गॉड आई वाज ट्रॉमाटाइज्ड फर अ वीक म्यान मैले बुवालाई देखाएर मेरो घरमा पनि अलि चाहिँ छ यस्तो पिरियड एन्ड एभ्रिथिङको कुरा चाहिँ छैन तर लाइक समवाट चाहिँ के सुधारी गर्नु हुँदैन मङ्गलबार भेट्नु हुँदैन म सोमबार यो गर्नु हुँदैन अल द्याट शिट अनि मैले त्यही देखाएको थिएँ कि लिसन दिस इज वाट इज गोइङ टु ह्यापन हुन कस्तो क्रेजी स्टोरी हाउस अफ मर्डर के भन्ने थियो हाउस अफ मर्डर नै होला के हो तर खै बुरारी फ्यामिली हो 2018 मा साँच्चैको भएको केस 11 जना मान्छे त्यो सिरिजको नाम ल्याए मैले ठ्याक्कै याद गर्थेँ कि हाउस अफ डेथ हाउस अफ मैले अस्ति मात्र फेरि देखाएको कि मैले फ्यामिलीलाई बसाएर के हो हेर त हाउस अफ के छ कि हाउस अफ के छ कि सिरिजको नाम नेटफ्लिक्स सिरिजको नाम हाउस यो त हेर्नै पर्ने हाउस अफ सिक्रेट्स Jesus, that is one crazy story. To actually know that it happened in real life, होइन crazy हो नि मान्छेले कतिसम्मको विश्वास गर्दो रहेछ भन्ने कुरा क्या नि अन्धविश्वास इन्सेनिटी भने यही हो कि लाइक 11 वर्षसम्म प्रिटी स्योर इयर 1 मा यस्तो रेडिकल कुरा गरेको भए कसैले पत्याउँदैन होला तर त्यो 11 वर्षसम्म सानो बिल्डअप हुँदै गएको नो एन्ड द कल्चर अफ नो वान क्वेसनिङ इट के दे एक्चुली बिलिभिङ इट and whatever like you हामीहरुको religion culture and that is important to guide society in a right way but यो त झन् centuries of not questioning anything हो नि त अनि if यही path travel गरिराख्ने हो भने त you never know भन्ने कुरा सोच्छौ यस्तो कुराहरु बसेर कहिले सोच्छु नि म त फेरि यस्तो एकदमै लिबरल मान्छे हो के धेरै कुरामा चाहिँ ट्रेडिसनको कुरामा कल्चरको कुरामा बिलिफको कुरामा रिलिजनको कुरामा या जेनरल लाइफमा पनि आइएम भेरी लिबरल मान्छे चाहिँ लाइफ एउटा त्यो लाइफ स्प्यान हुन्छ नि मान्छेको कोही पनि मान्छे जन्मिसकेपछि चाहिँ मरुन्जेलसम्म चाहिँ उसले एकदमै लिबरल भएर बाँच्नु पाउनुपर्छ प्लस फ्रिडम भने चाहिँ सबैभन्दा लाइफको एकदमै ब्युटिफुल र एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लिबर्टी र फ्रिडम हो जस्तो लाग्छ कि अनि यस्तो कुराहरू चाहिँ कति कुराहरू चाहिँ लिबरल बनाउँदैन यस्तो सोचहरूले चाहिँ अनि होइन मैले यसरी सोच्नु हुँदैन म पनि अब हिन्दू ट्रेडिसनको भएको कारणले हिन्दू रिलिजनको भएको कारणले गर्दा कति कुराले चाहिँ मलाई पनि टाइड अप गराउँछ नि त बट होइन मैले सोच्नु हुँदैन कति कुराहरू चाहिँ हामीले चेन्ज गराउनुपर्छ भन्ने चाहिँ फिल हुन्छ अनि एक्लै बस्दाखेरि चाहिँ कति कुराहरू चाहिँ डिप्रेसिङ हुन्छ नि है म पनि आई थिङ्क अबाउट दिज ऱ्यान्डम थिङ्सहरू यो अल दिस एलियन सिटहरू पनि भइहाल्यो तर प्लस देन यो लाइक यो रिलिजनहरूदेखि लिएर लाइक यस्तो त इन्सिडेन्सेसहरू कतिवटा छ नि त नट मेबी एट दिस स्केल बुरारी स्केल त होइन तर हामीले अन एन्ड अफ त सुनिरहेको कुराहरू हो नि त इन आवर सोसाइटी नेपालमै पनि नि होइन अनि लाइक इफ यु थिङ्क अबाउट लाइक सती जाने बेलाहरू लाइक शिट कस्तो इन्सेन होला त एउटा मान्छेले जिउँदै बसाइदिने लाग्छ यार फेरि नट त्यस्तो पहिला पनि हेर्न थाहा छ कति इयर्स भयो 100 इयर्स वान धेरै भएको छैन यो फ्यु जेनेरेसन अगाडि हो को सम्मको कुरा हो 100 इयर्स जस्तो लाग्छ है मलाई जहाँसम्म मलाई लाग्छ मैले अस्ति त्यही रिसर्च कपाल डेकेड्स अगाडिसम्म त अरू विकट ठाउँहरूमा त अहिले पनि प्र्याक्टिस हुने कुरा हो नि त सेन्चुरिजको कुरै छोडिदिउँ न कपाल डेकेड्स अगाडिसम्म त विकट ठाउँहरूमा आउँथ्यो होला सोच्नु न अनि अब त्यस्तो बेलामा पनि इमेजिन नोबडी क्वेसन रिलिजन नोबडी डिड अनि इभेन्चुली गरेर त चेन्ज भयो नि त तर नगरेको भए भन्न खोजेँ क्या यु आर नट अलाउड त्यो टाइममा त कसैले क्वेसन गरेर त्यति बेला त अब कोही पावरमा भएको मान्छेले चेन्ज गरे हो नि त यो कुरा कसैले पनि यसको लागि त ऊ पनि थिएन मान्छेहरूले हुन्छ नि आवाज उठाएर स्पिकअप गरेको पनि होइन होला सायद मलाई थाहा छैन यसको त यो मान्छेहरूले पुरै हुन्छ नि यो चाहिँ
यो के भन्छ यसलाई यो ट्रेडिसन चाहिँ हटाउनु पर्छ भनेर स्पिकअप गरेर पुरै त्यो ल्याएको पनि होइन जस्तो लाग्छ हाम्रो कसले होइन हाम्रो ऊ जस्तो लाग्छ मलाई को एकजना हुन्थ्यो राजाले किङले नै हो यो अब्लिस गरेको चन्द्र शमशेरले होइन त्यति बेला प्राइम मिनिस्टर है अनि तर चन्द्र शमशेरले मात्र त होइन होला मान्छेहरूले पनि अलिअलि त रिभोल्ट गर्न थाल्यो होला रिभोल्ट गरेको त्यो पुरै चाहिँ मलाई त्यस्तो हिस्ट्री चाहिँ मलाई थाहा छ सायद गरेको पनि होला गर्न त होइन तर द्याट्स क्रेजी होइन र सती मान्छे लाइक बुढा मर्दाखेरि हुन्छ नि पागलपन्थी हो नि त्यो त सो यही कल्चर आफू मर्दाखेरि म मर्छु कि मर्दैन भन्ने फेरै होइन कि मेरो बुढा मर्यो भने के गर्ने म त अब गयो म पनि सबभन्दा ठुलो लाइफको फेरै मेरो बुढा मर्यो भने अनि एट एन एज जहाँ चाहिँ लाइक हामीहरूको लाइफ एक्सपेक्टेन्सी झन् कम थियो कि बिकज मेडिकल एन्ड एभ्रिथिङ केही पनि थिएन कि त्यतिखेर मान्छे 40 वर्षमा 50 वर्षमा मर्दैन त्यही माथि केटीहरूको जस्तो बुढा मान्छेसँग बिहा गरिदिन्थ्यो कि 40 वर्षको उमेरको मान्छेसँग बिहा गर्यो 15 वर्षको केटीले अनि त्यसपछि 10 वर्ष 25 वर्षमा मर्यो लाइफै गयो त्यो त क्रेजी हो त्यो साँच्चीकै नै क्रेजी हो क्या सती भन्ने कुरा त नो अनि यस्तो कुराहरू अझ कति हुन्छ त्यो पनि ट्रेडिसन नै रिलिजनसँग जोडेर आएको कुरा के क्यान यु इमेजिन भनेको यो मान्छेहरूले हुन्छ नि आउट अफ नो वेयर यस्तो गर्नु पनि होइन ट्रेडिसन अनि कसरी कति कुरा त्यही भएर चेन्ज गर्नुपर्छ भन्ने कारण नै हो कि कति कुरा इट्स नट राइट ट्रेडिसन भन्ने गडसँग जोडेर आएको भन्ने बित्तिकै सबै कुरा राइट हुँदैन अनि पिपल निड टु अन्डरस्ट्यान्ड कि लाइक वी आर नट अगेन्स्ट रिलिजन वी आर नट भोइसिङ अगेन्स्ट लाइक हुन्छ नि मोडर्नाइजेसन एभ्रिथिङ सुड बी मोडर्नाइज भन्न खोजे पनि होइन बट देन एटलिस्ट क्वेसन थिङ्स त्यही त अहिलेको एरा अनुसारले रेलेभेन्ट छ कि छैन होइन अपडेट गर्नु पऱ्यो एन्ड यु नो वाट मैले कतिजना आफ टक टु खतरा कल्चरल रिलिजियस पिपलहरू अनि त्यसपछि एकदमै वेल एजुकेटेड यो पण्डितहरू के बाहिरबाट पढेर आएको लाइक उनीहरूकै आफ्नै हुन्छ नि त एन्ड दे एक्चुली बिलिभ द्याट हुन्छ नि यो रिभ्यू गर्नलाई जरुरी छ दे विल टेल यु लाइक यो कल्चर किन आयो यो ट्रेडिसन किन आयो अनि लजिकल पोइन्ट अफ भ्यूबाट ल्याउँछ कि उनीहरूले कि नो दिस सुड बी रिभाइज चेन्ज गर्नु पऱ्यो र हाम्रो रिलिजन हाम्रो कल्चर चेन्ज भएको छ अहिले जसरीसम्म आएको छ एन्ड टाइम अनुसारले चेन्ज गर्न जरुरी छ भनेर के पढे लेखेको पण्डितहरू के नेक्स्ट लेभल पण्डितहरूले चाहिँ त्यो बिलिभ गर्छ क्या एन्ड दिस पिपल जो चाहिँ यसै बनेको पण्डितहरू त नभनौँ होइन बट देन लाइक जुन मेजोरिटी अफ पिपलहरू दे आर एकदम कल्ट फलोइङ काइन्ड अफ छ क्या रिलिजनको पछाडि पनि लजिक त थियो होला यतिकै त आउँदैन होइन कसैले लेखेको थियो होला कसैले भनेको थियो होला र त्यसको पछाडि लजिक चाहिँ थियो रिलिजन कल्चर भन्ने कुरा झन् मान्छेलाई जोड्नु पर्ने हो होइन त्यसले डिभाइड गर्नु भएन कोही पनि मान्छेलाई गाह्रो बनाइदिनु भएन कुनै पनि ट्रेडिसनको नाममा कल्चरको नाममा चाहिँ कुनै पनि इन्डिभिजुअललाई कुनै पनि जेन्डरलाई कुनै पनि एजको मान्छेलाई चाहिँ त्यसले गाह्रो बनाइदिनु भएन त्यो लाइफभरि चाहिँ हुन्छ नि जस्ट बिकज आइ एम अ फिमेल आई मेन्स्ट्रुएट मलाई चाहिँ ट्रेडिसनको नाममा मलाई गाह्रो नबनाइदियो मेरो लाइफ यसै त म फिजिकली मलाई गाह्रो भएर हुन्छ त्यो टाइममा तिमीलाई ट्रेडिसनको नाममा कल्चरको नाममा चाहिँ मलाई 4 दिन झन् किन गाह्रो बनाइदिन्छौ होइन स्पेसली बाहिर अहिले पनि लाइक काठमाडौँको बाहिर सिटिजहरूमा चाहिँ अब बाजुराकै मैले जुन छाउपडी हुन्छ त्यो ठाउँमा म मैले त्यही क्यारेक्टर गरेको छु त्यो त त्यो नेक्स्ट लेभलले भइहाल्यो त्यहाँ अहिले पनि इट्स प्रेभलेन्ट इन द सोसाइटी छैन रहेछ अलिकति चेन्ज भइरहेको छ बिकज अफ यो अहिले एनजिओज आइएनजिओज अनि अब इलिगल नै हैन न इट्स इलिगल लिगली त त्यो पाउँदैन तर मान्छेहरूले तर त्यो घरहरू चाहिँ छैन रहेछ त्यो के भन्छ त्यसलाई छाउपडी गर्ने छाउपडीमा बस्ने छाउपडीहरू भन्छ त्यो चाहिँ छैन रहेछ बट त्यही हो कि अब यतातिर जुन मान्छेहरूले बिलिभ गर्छ नि पानी भर्न जानु हुँदैन अझ कतिजनाले त प्लान्ट पनि छुँदैन नि थाहा छ यु नो द्याट मर्छ त्यो प्लान्ट भनेर ए हो र अनि कसैले छोएर ट्राई गरेर हेरेछ नि त्यस्तो कुराहरू त त्यही हो कि अब छुनु त मैले भगवान्लाई मैले छोड्छु टचवुड मलाई पिरियड्सकै लागि त मलाई त के प्रब्लम भएको छ मैले भाइटिका लगाएको छु मैले कसैलाई घरमा त मेरै घरमा मम्मीले सायद नगर भन्छ होला होइन म एकजना दिदी बहिनी एकजना मात्रै हो म 4-5 जना लगाउनु पर्छ मैले भाइटिका जस्ट बिकज आइम अन माई पिरियड्स मैले 1 वर्षको मैले भाइटिका अनि म फेरि कसैले बिलिभ गर्छ भने पनि नगर भने त्यहाँ फेरि त्यो भन्दिनँ कि त्यो भन्दा चाहिँ बरु म एक्सनले चाहिँ म यस्तो गर्छु भनेर चाहिँ बरु देखाउनु चाहिँ मोर इफेक्टिभ मोर पावरफुल पनि हुन्छ जस्तो लाग्छ अनि त्यो फेरि मान्छेहरू त्यो ब्लाइन्ड हुन्छ नि जब ट्रेडिसनलाई लिएर कल्चरले मान्छेलाई त्यो भन्दाखेरि त्यो उनीहरूले फेरि त्यो फियर अफ गडको कुरा ल्याइदिन्छ अनि हामीले त्यो लजिक नै म्याच हुँदैन कि
या एभ्री जेनेरेसनले केही न केही नर्मलाई चेन्ज गर्छ कि आई थिङ्क द्याट इज वाट आवर जेनेरेसन इज ट्राइङ टु डु यो भन्नु यो सेन्समा क्या आउट अफ यो रिलिजन फियर अफ गड अर यो पिरियडको कुराहरू मेन्स्ट्रुएसनको कुराहरू होइन अनि कति कुरा मेरो पेरेन्ट्स चाहिँ कस्तो हुनुहुन्छ भनेपछि दे अन्डरस्ट्यान्ड द्याट दे डोन्ट अन्डरस्ट्यान्ड एभ्रिथिङ भनेर त्यो लेभलमा चाहिँ पुग्नुपर्छ विच इज भेरी इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट या अनि आई टेल देम एज वेल लाइक हुन्छ नि तपाईँहरूको बेलामा पहिला चाहिँ सुरुमा कन्भिन्स गर्ने बेलामा तपाईँहरूको बेलामा लाइक माई ड्याड जिन्सहरूलाई कार्टुन भनिन्थ्यो अरे क्या त्यतिखेर लाइक जिन्सहरू थिएन त्योभन्दा अगाडि अनि त्यसपछि बेल बटम एन्ड अल द्याट सिटहरू आयो होइन सोसाइटीले जिन्स प्यान्ट सो त्यो चाहिँ इट वाज अनएक्सेप्टेड बाई सोसाइटी या चाहिँ रिडिक्युल्ड रह्यो क्या किनभने त्यतिखेर फर्स्ट ट्रान्सफर्मेसनल फेज आएको थियो अनि त्यसपछि ड्याडहरूको टाइममा अनि ड्याडहरूले त बुझ्थ्यो तर हजुरबाहरूले त बुझ्थेन अनि मैले के बुझाउनु पऱ्यो म त्यही भन्छु कि लाइक दिस इज लाइक अ ट्रान्सफर्मेसन ह्याभिङ इन आवर जेनेरेसन होइन तपाईँहरूले मेबी बुझ्नु भएको छैन अनि त्यो गर्दा त मेरो पेरेन्ट्स आर सो लिबरल अहिले दे कुनै कुरा मैले आउट अफ अर्डिनरी कम्प्लिटली रेडिकल नै गरेँ भने पनि देयर लाइक मेबी मैले बुझेको छुइनँ कि वाट इफ के त्यही पर्सपेक्टिभ डिफ्रेन्ट द्याट कम्स फ्रम माई हाउस होल्ड नै द वे आई थिङ्क मेरो पनि यही हो कि अब फर इक्जाम्पल मैले अलिकति सर्ट्सकै कुरा गरौँ न सर्ट्स जिन्सको कुरा गरेँ होइन सर्ट्स लाउने कुरामा चाहिँ फर इक्जाम्पल मेरो ममलाई मैले सर्ट्स लगाएको चित्त बुझेन उसले चाहिँ के छ जिन्ससम्म लगाओस् होइन तर सायद मेरो मम्मीले कुर्ता सुरुवाल लगाउनको लागि उसको ऊभन्दा अगाडिको जेनेरेसनसँग चाहिँ फाइट गरेर आएको थियो होला होइन भन्नु खोजेको त्यही हो क्या आफ्नो पर्सपेक्टिभ मात्रै भयो कि त्यहाँ चाहिँ it completely makes sense. Every generation is doing something new. That's how the society or civilization अगाडि बढ्छ until unless you challenge the norm. लाटा जस्तो भने मात्र सुनेर बस्दिने हो भने त we're back to stone age, backward जान्छ। अनि फेरि यस्तो कुराहरुमा चाहिँ कति कुराहरुमा चाहिँ स्पिक अप मात्रै गर्ने, मैले यस्तो गर्ने त्यस्तो गर्ने आवाज उठाउने भन्छन् जुन हामी त्यो गर्ने भन्दा चाहिँ एक्सन चाहिँ लिनुपर्छ, आफूबाट चाहिँ स्टार्ट गर्नुपर्छ। what you're not changing you're choosing भनेर भन्छ नि। यदि म आफैले चेन्ज गरिरहेको छैन भने मैले त्यो कुरालाई एक्सेप्ट गरिरहेको छु होइन, मैले होइन यस्तो पिरियड्सको बेलामा यस्तो गर्नु हुँदैन भनेर भन्ने भन्दा पनि बरु म साइलेन्टली म आफू गरिरहेको कुरा कसैले देख्यो भने त उसले एक्चुअली एक्सनमै त्यो गरिरहेको छ, केही नहुने रहेछ, यस्तो हामीले पनि चेन्ज गर्नुपर्ने रहेछ। जति मैले भन्छु त्यो भन्दा चाहिँ एक्सनमा गरेर देखाउँदाखेरि चाहिँ चेन्ज चाँडो हुन्छ जस्तो लाग्छ। एन्ड इट्स अल्सो अबाउट कन्भिन्सिङ पनि कि आई थिङ्क हामीहरूले चाहिँ वी ह्युमन्स द भनौँ न एजुकेटेड पिपल हेभ फरगटन दि आर्ट अफ कम्युनिकेसन नै कि कम्युनिकेसन भने के हो त भनेर। अनि सोसियल मिडियामा इट्स सो रेलेभेन्ट नै, नो बडी इज ट्राइङ टु कम्युनिकेट, पिपल आर जस्ट ट्राइङ टु आर्ग्यु मात्र होइन। र त्यो रियल लाइफमा पनि त्यो देखिन्छ कि वेयर बाई कम्युनिकेसन इट्स सच अ लस्ट आर्ट। एउटा ऱ्यान्डम नचिनेको मान्छेसँग कन्भर्सेसन स्टार्ट गर्नु नै इट्स सो पेनफुल फर मेजोरिटी अफ पिपल इन दिस जेनेरेसन। अनि मेबी तिमीले रिलेट गर्दैनौ होला तर मोस्ट अफ द पिपल दे आर सो कम्फर्टेबल अनलाइन मात्र कम्युनिकेट गर्नलाई, तर रियल लाइफमा चाहिँ बोल्नै अप्ठ्यारो। लाइक आई युज टु बी वान अफ दोज पिपल, आई स्टिल एम, तर आई नो द्याट सुडन्ट बी द केस। त्यस्तो हुनु हुँदैन, बोल्न त सिक्नै पऱ्यो नि, कम्युनिकेट गर्न त सिक्नै पऱ्यो नि। द्याट इज द मोस्ट बेसिक ह्युमन एक्टिभिटिज द्याट वी डु। आई रेड अ बुक अबाउट एभोल्युसनको कि ह्युमन्सहरू कहाँबाट आयो न अल द्याट थिङहरू होइन। इट वाज सो डेप्थमा थियो कि सेपियन्स भने पढ्छौ होइन, पढेर छु अहिले मैले 3 चोटि पढेँ यार त्यो बुक, एभ्री सिङ्गल टाइम अगेन नयाँ कुराहरू। सो सेपियन्स इट्स अ भेरी इन्ट्रेस्टिङ बुक। अनि ह्युमन्स अब लुक एट अस, हामीहरू लाइक कम्पेयर टु अदर स्पिसिज हामीहरू त न बलियो छ न फास्ट छ न केही पनि छैन नि त। तर या नो थिङ्किङ पनि इभल्भ भएको, तर वी सर्भाइभ टप अफ द फुड चेन वाज बिकज अफ ल्याङ्ग्वेज नै रह्यो क्या। बिकज कम्युनिकेसनको कारणले के भयो भनेपछि म अब यो बाटो जाँदैछु भनेपछि तिमीले मलाई वार्न गरेँ कि बिहान मैले यहाँतिर चाहिँ बाघ देखेको थिएँ है नजा भनेर। सो त्यो हुन थाल्यो। अनि प्लस वी स्टार्टेड कम्युनिकेटिङ आवर थट्स एन्ड आइडियाज एन्ड प्लान्स टु अ लार्जर ग्रुप, जुन ह्युमन्सले मात्र गर्न सक्छ कि त्यो इफेक्टिभली र विथ द्याट इन्ट्रिकेट डिटेल अफ एभ्रिथिङ के होइन। अनि ल्याङ्ग्वेजको कारणले र कम्युनिकेसनको कारणले चाहिँ वी फिजिकली देयर्स नो रिजन वी सुड हेभ सर्भाइभ, नाउ वी आर अन टप अफ द फुड चेन। अनि त्यो नै आर्ट फर्म बिस्तारै हराउँदै गइरहेछ क्या, विच इज स्याड। धेरै सिरियस कुरा भयो होइन, रमाइलो हो। तर
कम्युनिकेसनको कुरामा या लजिक राख्ने कुरामा अर्को मलाई लाग्ने कि अब लाइक आफ्नो लजिक हुन्छ, आफ्नो कुराहरू हुन्छ, तपाईँले आफ्नो कुरा भन्छ, म आफ्नो कुरा भन्छु होइन, अनि लाइक हाम्रो कुराहरू चाहिँ मिलेन भने डिस्कसन हुन्छ त्यहाँ होइन। बट हामीले इभेन्चुली चाहिँ के बिर्सिँदै आइरहेछ भन्दाखेरि चाहिँ यदि तपाईँको थट्स र मेरो थट्स चाहिँ दुइटा मिलेन भने या प्यारलल भएन भने चाहिँ हामी दुश्मन हो है। हामी चाहिँ हेल्दी डिस्कसनै हुन सक्दैन त्यहाँ भन्ने कुरा चाहिँ बिर्सेछौँ कि एज अ ह्युमन पनि। यदि मेरो पर्सपेक्टिभ डिफ्रेन्ट, तपाईँको पर्सपेक्टिभ डिफ्रेन्ट हो, तर हामी यहाँ चाहिँ अब तपाईँको पर्सपेक्टिभ डिफ्रेन्ट भएपछि हामी हेल्दी डिस्कसन हुने चान्सै छैन। अब दुईजना दुश्मन हो, जुन कम्युनिकेट गर्ने त्यस्तो भइरहेको छ भन्नु या तर लाइक इमेजिन सबैको थट सेम भएको भए त केही पनि डेभलपमेन्ट हुन्थेन होला कि। थट सेम हुनु नै हुँदैन नि होइन, एक्ज्याक्टली। त्यहाँ त थट्स त डिफर गर्नु पऱ्यो, जति सक्दो डिफर गऱ्यो भने त्यति चाँडो इभोल्युसन हुन्छ होला, त्यति चाँडो चेन्ज, पोजिटिभ चेन्जहरू आउँछ होला। तर भन्न खोजेको चाहिँ तर दुईजना मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट थट्स भए तापनि हेल्दी डिस्कसन भन्ने कुरा छैन भन्नु हुन्छ नि। त्यसपछि आफ्नो लजिक राख्न सक्छौँ। जस्ट बिकज हाम्रो दुईजनाको थट्स डिफर गर्छ हामी दुश्मन होइन नि त भन्ने कुरा चाहिँ बिर्सिन्छ। इभेन्चुली हामी त्यो सोसियल मिडियाकै कुरामा आयो कि कम्युनिकेसनमै बिकज नो द्याट इज सोसियल मिडियाकै कुरामा आजकल जे पनि कुरा गऱ्यौँ सोसियल मिडियामै घुमेर किन पुग्छ भने बिकज द्याट हेज बिकम अ ह्युज पार्ट अफ आवर लाइफ। सो त्यसलाई एड्रेस तिमी मान नमान एक्सेप्ट गर नगर, यु हेभ टु लिभ बाई इट कि लाइक 10 years फ्रम नाउ द्याट इज लाइक रियल लाइफ तिम्रो अहिले जति छ त्यसलाई पनि टेक ओभर गर्छ सोसियल मिडियाले नै। बिकज यु आर प्रब्ली गोइङ टु वर्क इन मेटाभर्स अर सम शिट लाइक द्याट। रियल स्टेटहरू साइको भइरह नि त त्यो त के भर्चुअल रियल स्टेट एन्ड अल द्याट शिटहरू मतलब वाट NFTs एन्ड एभ्रिथिङ डजन्ट मेक सेन्स टु मी। तर या अगेन त्यो पनि वाट इफको कुरा भनेर म सोच्छु कि मैले नबुझाएँ होला मेबी अरूहरूले। त्यो अघि भने जस्तै हो 100 वर्ष अगाडि मान्छेले आज हामी जे युज गरेर टेक्नोलोजीमा त्यहीमा कहाँ त्यस्तो हुन्छ भने जस्तै होला कि। यो हामीहरूको ड्याडहरूसँग कुरा गर्दाखेरि हुन्छ नि, मलाई यहाँ ठमेलमा जग्गा पाएको थियो यति सस्तोमा मैले लिएन, अहिले हेर्छ त्यहाँको प्राइस यस्तो भइसक्यो। रियल स्टेटको त्यही हुन्छ होला 20 वर्षपछि। भर्चुअल रियल स्टेटमा ठमेलको जग्गा पाएको थियो, नलिएको त्यतिखेर हाँसिरहेको थियो, अहिले हेर त $5 million भइसक्यो त्यसको। अनि करेन्सी आइसक्यो भनेपछि होइन, भर्चुअल करेन्सी भनेपछि अब वाइ नट होइन। एन्ड यो कुराहरूमा चाहिँ हामी कस्तो पछाडि छौँ वी एज अ नेसन कि होइन। अब हामीलाई मन परोस् मन नपरोस् इलिगल छ क्या, इलिगल छ, मन परोस् नमन परोस् द्याट्स युर ओपिनियन के। तर लुक वेयर द वर्ल्ड इज गोइङ। लाइक इमेजिन इन्टरनेटको एजमा इन्टरनेट नै यहाँ 10 वर्षमा नआएको अन्त हो नो इन्टरनेटको केयर्समा त हामीहरू प्यारलल नै थियो भन्नु पऱ्यो, मोडर्न थियो हाम्रो इन्टरनेट त्यति फास्ट थिएन होला। तर सम सोर्ट अफ या इमेजिन इन्टरनेट पब्लिक भएको होला पनि 10 वर्षपछि मात्र यहाँ नेपालमा इन्टरनेट आएको, इमेल आएको भए त कहाँ हुन्थ्यो नि त। सो सेम थिङ आई फिल लाइक वी आर लुजिङ द्याट अपर्च्युनिटी राइट नाउ कि टु किनभने एट द एन्ड अफ द डे द वे आई सी लाइक क्रिप्टो भन्ने कि ब्लक चेन भन्ने आई सी इट एज टेक्नोलोजी के, अरू कुरा भन्दा पनि इन्भेस्ट गर्ने हो कि त्यो टेक्नोलोजी त्यति हो कि। सायद हाम्रो त्यो पावर अथोरिटीमा भएको मान्छेहरू चाहिँ चेन्ज नभएर पनि होला सायद, हुन्छ नि त्यो। अब जो मान्छेहरू पावरमा हुनुपर्ने, जो मान्छेहरू अथोरिटी जोसँग एक्चुअलमा हुन्छ नि यो कुराहरू त्यो चेन्ज एक्सेप्ट गर्नुपर्ने मान्छेहरू चाहिँ अलिकति जेनेरेसन पनि चेन्ज हुनुपर्छ त्यो पावरमा बस्ने मान्छेहरू पनि जस्तो लाग्छ कि। या आई टक टु अ लट अफ मेरो म चाहिँ पडकास्टमा मेरो युजुअल गेस्टहरू चाहिँ दे आर लाइक मोस्टली एकाडेमिक्सहरू, अनि त्यसपछि PhDs अनि डक्टर्सहरू, अनि त्यसपछि लाइक एक्सपर्ट्स अफ फिल्डहरू के, नेपालको बेस्ट अफ द बेस्ट माइन्ड्स। अनि सबैजनाले एउटै कुरा भन्छ कि हामीहरूलाई लेट्स से भोलि एनर्जीसँग रिलेटेड केही पोलिसी बनिरहेछ भनेपछि मसँग केही पनि सोध्दैन अरे कि, मलाई दे डोन्ट इन्क्लुड इन देयर मिटिङ्स अर एजेन्डाजहरू भनेपछि दे आर लाइक त्यही सर्कलमै कुरा गरेर अनि त्यहीँबाट पोलिसी निकाल्छ। मलाई थाहा हुँदैन। नेपालको ल बनाउँदाखेरि लाइक वान अफ द नेपालको टप लयर्सहरू उनीहरूसँग सजेसन नै लिएन अरे क्या, भनेपछि त कसले बनाइरहेछ भन्ने कुराहरू यो सबै। सो एन्ड द्याट इज सो रेलेभेन्ट। हाम्रो जुन रेप केसेसको कुरामा जुन 1 yearको यो छ नि त्यो पनि सायद त्यही भएर होला नि त होइन। त्यो त त्यो त प्रोग्रेसिभ हो अरे, प्रोग्रेसिभ अरे। पहिला त अझ 30 दिनको कति थियो अरे, लाइक 5-7 वर्ष अगाडिसम्म 30 दिनको कति थियो अरे। त्यो त प्रोग्रेसिभ भएको हो अरे अझ होइन। अब
त्यही अब यस्तै कुराले चेन्ज हुन्छ रुल्सहरू राम्रो छ तर एकदमै लुप होल्स बेसी भएको कारण सायद त्यही भएर होला कि लेजिस्लेसनमा हाम्रो हेर्नुहोस् न केटी मान्छेको लागि पनि रुल्सहरू एकदमै राम्रो छ होइन रेप केसेसको लागि पनि रेप केसेसमा नभनौँ लाइक केटी मान्छेहरूलाई लिएर उनीहरूको सेफ्टीको लागि लिएर पनि धेरै कुराहरू राम्रो छ तर लुप होल्स एकदमै धेरै क्या अनि तपाईँले अहिले भन्नुभएको चाहिँ सायद अलिकति एडुकेटेड मान्छेहरू राइट पर्सन एट द राइट प्लेस भयो हाम्रोमा चाहिँ होइन रिगार्डिङ यो ब्लकचेन क्रिप्टोको पनि फ्रम वाट आइम नो म चाहिँ अलिकति कनेक्टेड टु फाइनेन्स एन्ड मिनिस्ट्री एन्ड अल द्याट थिङ अल्सो के अनि त्यहाँभित्र नै कन्फ्लिक्ट छ कि अरू त कुरा छोडिदिउँ न एउटा युट्युबको मैले भिडियो स्पोन्सर गर्नलाई डलर कार्ड बाहिरबाट मगाउनुपर्छ भने चाहिँ हामी कति पछाडि छौँ होला कि एउटा नेटफ्लिक्सको आइडीको लागि मैले साथीसँग माग्नुपर्छ क्या अहिले पनि अहिले त दियो त $500 त भर्खर दियो नि भर्खर दियो लास्ट इयरसम्म $500 पर इयर सो द्याट इज वाट प्रोग्रेसिभ मिन्स नेपालको कन्टेक्समा $0 500 भयो फेरि मेबी बढ्छ तर यस्तो छ कि फेरि म यो फेरि अगेन दुईवटा पर्सपेक्टिभबाट हेर्छु कि अनफर्चुनेटली हाम्रो देश चाहिँ इन्टरनेसनल मार्केटमा इकोनोमीमा हेर्ने भने चाहिँ गरिब भयो कि सो गभर्मेन्ट पनि अब त्यो कसको के कारणले पुग्यो करप्सन भयो एन्ड अल द्याट थिङहरू या नेग्लिजेन्सले कारणले पुग्यो त्यो अर्कै साइडमा छ होला तर हामी कुन स्टेटमा छौँ त्यो स्टेटमा वी क्यानट द गभर्मेन्ट क्यानट अफोर्ड टु गिभ अस लाइक मेबी $5,000 के किनभने त्यो हिसाबले गऱ्यो भने हाम्रो फरेन करेन्सी जुन अहिले फरेन करेन्सीको इस्यु आइरहेछ नि त्यो झन् वर्स्ट हुन्छ कि सो कस्तो भन्यो भने चाहिँ एउटा त्यो डेथ स्टप ट्राफिकमा पराए जस्तो कि यता पनि नहुनु भद्रगोलले भयो त्यो कन्सिक्वेन्सेस चाहिँ किन आएको भन्ने क्वेसन पनि फेरि अर्को क्वेसन मार्क हुन आउँछ कि किन त अघि भने जस्तो फेरि त्यो जसले रुल्स बनाउँछ या जसले चाहिँ जो चाहिने हो त्यो पोजिसनमा त्यो मान्छेहरू छ कि छैन त या हायर गरेको छ कि छैन भन्ने कुरा हो कि र यसको चाहिँ अकाउन्टेबिलिटी कहिले पनि पुग्दैन कि जहाँ पुग्नुपर्ने किनभने चाहिँ हाम्रो देश इज अ कन्ट्री वेयर पोलिटिकल इन्स्टेबिलिटी जहिले पनि भएको छ कि अनि अहिलेकोलाई क्वेसन गर्छ भने म थिएन त्यतिखेर भन्नु भन्छ अनि त्यसलाई उसलाई क्वेसन गरिदिनु म थिएन भन्नु भन्छ अनि सो त्यो कारणले गरेर राइट पर्सनलाई अकाउन्टेबल होल्ड गर्न सकिन्छ बट होपफुली थिङ्स आर चेन्जिङ बिस्तारै बिस्तारै अब वी क्यान सी अब सानो कुराहरू चेन्ज भइरहेको होइन मेबी 5 years 10 years डाउन द लाइन के पोजिटिभ होला कि भन्ने कुरा हो यु नेभर नो ओभर द इयर्स अब चेन्ज डज नट ह्यापन ओभरनाइट इट ह्यापन्स ओभर द टाइम भनेर भन्छ तर यति स्लो भयो क्या हाम्रो देशमा चाहिँ धेरै कुराहरू चेन्ज आउनलाई तर होइन फेरि चेन्ज पनि राम्रो कुराहरू सोसाइटीको कुरामा हेर्ने भने चाहिँ चेन्ज चाहिँ एकदमै साह्रो चेन्ज भएको छ जस्तो लाग्छ है एक त हाम्रो यो जुन मोनार्कीबाट डेमोक्रेसीमा आएको भएर पनि सायद धेरै कुराहरू चाँडो चेन्ज पनि भएको छ म अस्ति इन्डिया गएको थिएँ अनि मेरो इन्डियाकै साथी बम्बे गएको थिएँ म अनि इन्डियन नै हो उसँग म राति हामी स्ट्रोल अराउन्ड गरिराख्दाखेरि चाहिँ यस्तो राम्रो रोड होइन एभ्रिथिङ इन्डियाको बाटोहरू त बबाले बनाएको छ नि त अहिले एभ्रिवेयर अनि अब त्यही बोर्डरबाट यतापट्टि हाम्रो रोड र उतापट्टि सिलिगुडीकै या हुन्छ नि यतातिर रोड हेऱ्यो भने पनि फिल हुन्छ नि होइन लखनऊ नै जाँदाखेरि यही नेपालको र त्यो त्यताको रोड हेर्दाखेरि नै आफूलाई फिल हुन्छ अनि मैले त्यही कुरामा चाहिँ कस्तो एकदम चाँडो यिनीहरूको इन्फ्रास्ट्रक्चरमा तिमीहरूको एकदमै चाँडो डेभलप भएको राम्रो भएको छ भन्दा उसले भनेको थियो कि इन्फ्रास्ट्रक्चर वाइज हो इन्डियामा एकदमै चेन्ज भएको छ मान्छेको मेन्टालिटीहरू चाहिँ नेपालमा एकदमै प्रोग्रेसिभ छ इन्डिया चाहिँ स्टिल रिग्रेसिभ छ त्यो म्याटरमा हुन्छ नि मान्छेको सोचमा भनेर भन्थ्यो विच इज भेरी ट्रु जस्तो लाग्छ कि म एज अ वुमेन मैले फेस गर्ने च्यालेन्जेसहरू म बच्चा हुँदाखेरि जुन मैले देख्थेँ होइन मैले त्यति फिल गर्नु पर्दैन होला सायद एज अ किड तर मैले जति देख्थेँ यो मेरो एजको मान्छेहरू त्यो टाइममा होइन र अहिले म जे फेस गर्छु सायद त्यो एकदमै चेन्ज भएको छ जस्तो लाग्छ कि हो त्यो चाहिँ एउटा पोजिटिभ चेन्ज हो जस्तो लाग्छ या इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर आई हेभ अ जेन्युन एक्सक्युज नै कि हामी किन पछाडि छ भने इन्डिया वाज रुल्ड बाई ब्रिटिस अनि त्यसपछि उनीहरू लेभल 10 मध्ये लेभल 5बाट सुरु गऱ्यो कि हामीहरू लेभल 0बाटै सुरु गऱ्यौँ कि होइन वान पोइन्टमा त वी वर वान अफ द मोस्ट एडभान्स सिभिलाइजेसन या कन्ट्री थियो नि त एसियाकै कुरा गर्ने हो भने त अरूभन्दा त अगाडि थियो बट देन द वाट एभर द ब्रिटिस थिङ ह्यापन अनि त्यसपछि उनीहरूले लेभल अप नै गर्थ्यो कि इन्डियामा अहिले पनि रेल रोड्सहरू मेजोरिटी जति छ नि मेजोरिटी अफ देम त्यो के अरे ब्रिटिस पालाकै हो अरे कि इन्डियाले आफै त्यस्तो सिग्निफिकेन्ट रेलवेजहरू बनाएको छैन अरे कि हाम्रो केसमा त अब वी आर बिल्डिङ इट फ्रम द स्क्रच राइट सो त्यो एउटा एज पाएको पनि भन्नु पऱ्यो एक्सक्युजेस नै हो तर बट इट्स अ जेन्युन एक्सक्युज नि एट द एन्ड अफ द डे त होइन
तर यस्तो भनेको कतिजनाले चाहिँ हाम्रो टोपोग्राफीले गर्दाखेरि पनि भन्छ होइन हाम्रो टोपोग्राफी यस्तो जोग्राफीले गर्दाखेरि हामीले कति डेभलपमेन्ट स्लो हुन्छ हाम्रो अब हिल्सहरूको कारणले गर्दाखेरि अब त्यही स्विजरल्यान्ड जाऊ होइन त्यही ल्यान्डलक कन्ट्री नै हो त्यसको टोपोग्राफी र हाम्रो टोपोग्राफी के डिफ्रेन्ट छ र होइन यो अरू ल्यान्डलक कन्ट्रिजहरूमा जाउँ जो हाइली डेभलप छ त्यो एक्सक्युजेस पनि छ अब तपाईँले भने जेन्युन एक्सक्युजेसहरू पनि छ तर एक्सक्युज भन्दा पनि हामीले चाहिँ अब somebody screwed it up जुन बेला नेपाल used to be one of the advanced countries त्यतिखेर त्यो लाइनमा त्यो पेस क्यारी ओभर गर्न सकेन somebody screwed it up भन्नु पर्यो त्यही नै हो त धेरै कुरामा पोजिटिभ चेन्ज चाहिँ एज अ युथ पनि हुन्छ नि मान्छेहरूको त्यही सोचको कुरामा एकदम प्रोग्रेसिभ भइरहेछ जस्तो लाग्छ युथहरू इट्स चेन्जिङ या स्पेसली विथ अहिलेको इलेक्सन्स एन्ड एभ्रिथिङमा हेर्ने हो लाइक बालेनहरू जसरी अरूहरू पनि उठिरहेको छन् अल द्याट थिङहरू आई थिङ्क द्याट इज गोइङ टुवर्ड्स अ पोजिटिभ डिरेक्सन्स होइन बट त्यही त हो अब दिस पिपल आर सेटिङ एन इक्जाम्पल कि सो पिपल डोन्ट अन्डरस्ट्यान्ड यो चाहिँ दिस इज अ क्रिटिकल टर्निङ पोइन्ट के होइन फेरि कसैलाई चाहिँ टर्निङ पोइन्ट पनि अनि अब उसले चाहिँ एकदम इक्जाम्पलै सेट गर्यो अब चाहिँ इक्जाम्पल सेट गर्नुपर्ने टाइम हो कि बालनजीले पनि होइन इक्जाम्पल सेट चाहिँ पब्लिकले गरिदियो रेभोल्युसन ल्यायो नि यसरी भोट गरेर हुन्छ नि स्वतन्त्रमा उठेको मान्छेलाई इन्डिपेन्डेन्टमा उठेको मान्छेले यसरी जिताउनु भयो एकदमै त्यो त रेभोल्युसनै जस्तो त्यो चाहिँ हाम्रो पब्लिकको साइडबाट भयो कि अब इक्जाम्पल चाहिँ अब सेट गर्ने चाहिँ उहाँले हो नि अब उनीहरूले स्क्रु अप गर्यो भनेपछि त्यसपछि सक्यो कि त्यसपछि इट विल बी द सेम थिङ नै तर यही कुरा चाहिँ अझ जुन यो राजाहरू हाम्रो यो मोनार्कीपछि डेमोक्रेसीमा आएपछि जुन माओवादीलाई हुन्छ नि यो जुन माओइस्टको यो कुराहरू भएपछि त्यो पनि त्यति बेला पनि सायद यही भएको होइन र भन्नाले जुन ट्रस्ट गर्यो मान्छेहरूले हुन्छ तर दे कुडन्ट किप अप त्यही त भने दे कुडन्ट किप अप यो फर्स्ट टाइम चाहिँ होइन कि फेरि होइन अफकोर्स डेफिनेटली होइन नि यो रेभोल्युसन छ नि जुन हामीले चाहिँ हेर्दाखेरि चाहिँ उहाँ त अब इन्डिपेन्डेन्टबाट आउनु भएको भएर चाहिँ यो एकदमै ल एकजना इन्डिभिजुअलले गरायो भन्ने भयो तर त्यो टाइममा पनि मान्छेहरूले पुरा भोट गरेर जिताएको हुने होइन र हो त्यही नै हो त्यतिखेर पनि तर त्यही त लाइक यु हेभ टु सेट एन इक्जाम्पल एन्ड यु हेभ टु किप अप विथ द्याट किन नजर त फेरि त्यही नै भएर जान्छ किनभने यो जुन विश्वासघात पायो नि त एउटा द्याट वाज हाम्रो प्रिभियस जेनेरेसनले पाएको हो क्या वी वर नट अ पार्ट अफ इट यो चाहिँ नाउ वी आर अ पार्ट अफ इट वी मेड देम विन हाम्रो जेनेरेसनले गरेर कन्सियस एफर्ट हो कि या अनि सो यहाँ धोका पाउनु भनेको अब हाम्रो बुवाहरूले कम्प्लेन गर्छन् जहिले पनि के गरेर त हामी पनि त्यही कम्प्लेनिङ जेनेरेसन भएर जान्छ कि लाइक होपफुल्ली राम्रो हुन्छ होला जस्तो लाग्छ होपफुल्ली यो डु यु रिमेम्बर यो माओइस्ट एन्ड अल द्याट थिङ कति सानो थियो तिमी त म कति ग्रेड 4 मा थिएँ कि जस्तो लाग्यो त्यतिखेर यहाँको सिचुएसन नट 4 कहाँ 4 नि 2-3 मा थिएँ मलाई हो डु यु रिमेम्बर के थियो कस्तो थियो त्यतिखेर अफकोर्स आई डोन्ट नि त्यत्रो सानो बेलाको नि मेरो ड्याड जन आर्मी होइन पहिला सुरु त आर्मी भएको भएर पनि आई रिमेम्बर त्यति बेला सबैभन्दा हर्टफुल कुरा भने मेरो लागि चाहिँ एज अ चाइल्ड एज एन इन्डिभिजुअल यो माओइस्ट रेभोल्युसनको कुरामा चाहिँ ल यस्तो त्यस्तो भन्यो जुन फाइट भइरहेको थियो एन्ड एभ्रिथिङ त्यति बेला चाहिँ यो वार भएको बेलामा चाहिँ के कुरा भएको थियो माई ड्याड वाज अलरेडी रिटायर्ड अनि के कुरा भएको थियो भन्दा अब रिटायर भएको आर्मीहरूलाई पनि बोलाउने भन्ने कुरा भएको थियो कि अनि आई स्टिल रिमेम्बर त्यो दिन अब ल बोलाउने के भने कुरा गरे सर मलाई त डिरेक्टली भन्दैन तर अनि कुरा गरेको सुनेपछि अब सबैजना मरेको सुनेर हुन्छ वार एन्ड एभ्रिथिङ यो मान्छे मऱ्यो एम्बुसमा परेर मेरो रिलेटिभ्सहरू कतै एकजना मलाई बितेको याद छ होइन अनि म राति इट्स लाइक आई स्टिल रिमेम्बर द फिलिङ क्या जस कन्क्रिटमा होइन म उतापट्टि फर्केर मेरो फ्यामिलीले सुन्छ भने मेरो ड्याड अब जानुपर्छ वारमा भनेर म यतापट्टि फेस फर्काएर म रोएको थिएँ कि मेरो त्यो पेन हो नि त एज एन इन्डिभिजुअल क्या त्यो चाहिँ सो अनि मेरो त त्यो हुन्छ जानुपर्छ रे भन्ने कुरा सुनेर मलाई त्यस्तो भयो भनेपछि अरू फ्यामिलीजहरू हुन्छ नि जो चाहिँ गाउँतिर बस्ने त मान्छे कति विस्थापित भयो गाउँबाट उनीहरूले एक्चुली सबै कुरा छोडेर फ्यामिलीलाई लिएर हुन्छ घरबार सबै छोडेर कतिजना यतापछि सिफ्ट भएको थियो काठमाडौँमा सेफ्टीकै लागि त्यो कस्तो मान्छेहरू के चाहिँ कति स्ट्रगल भयो होला जस्तो फिल हुन्छ कि स्पेसली डिफ्रेन्ट सिटिजहरूमा बाहिरको सिटिजहरूमा चाहिँ लाइक यङ चिल्ड्रेनहरू चाहिँ स्पेसली गाइजहरू छ भने चाहिँ माओइस्टले लिएर जान्थ्यो लिएर गयो घर त्यो त चिल्स हुन्छ कि त्यो अर्को के त्यो पनि पार गऱ्यो जस्तो फिल हुने कि होइन त
I think like हाम्रो जेनेरेसन अगेन सबै जेनेरेसनको आफ्नो स्ट्रगल हुन्छ तर हाम्रो जेनेरेसन हु हेभ कम फ्रम द्याट वी आर सो ग्रेटफुल कि हामीहरू जहाँ छौँ भनेर यस कम्प्लेन गर्ने कुराहरू छ अबाउट आवर कन्ट्री अबाउट आवर लिडर्स एन्ड एभ्रिथिङ तर हामी जुन अहिले स्टेटमा छौँ नि करेन्टली वी हेभ कम फ्रम द वर्स्ट के एन्ड वी अन्डरस्ट्यान्ड लाइक हामी अहिले कतिको प्रिभिलेज छौँ वी वर नट वान अफ दोज फ्यामिलीज जहाँ चाहिँ हामीलाई डराउनु पर्थ्यो कि लाइक हामीलाई लिएर जान्छ या हाम्रो बच्चाले लिएर जान्छ बट देयर वर पिपल हु एक्चुअली लिभ द्याट लाइफ एन्ड पिपल आर स्टिल वेटिङ फर देयर फ्यामिली मेम्बर्स अहिले पनि क्या मान्छे कतिजना चाहिँ आउँछ कि भन्ने कुरो उनीहरू मरायो कि पनि थाहा छैन होइन मान्छे स्टिल वेट गरेर बसिरहेको छ कि आफ्नो फ्यामिली मेम्बरलाई बट ह्याभिङ सेड द्याट त्यो चाहिँ कति पोजिटिभ चेन्जेसहरू पनि भएको छ मैले यहाँ अस्ति एक ठाउँमा एकदम राम्रो देखेर राम्रो के देखेँ भने म नोट गरेर राखिरहन्छु कि यो यही रेभोल्युसनले गर्दाखेरि चाहिँ सायद हामीले त्यो हामीसँग पावर पनि छ नि त आज भोट गर्ने पावर छ होइन त्यो कुराहरू चाहिँ फेरि डिनाइ चाहिँ गर्नु मिल्दैन समवन स्ट्रगल्ड फर यो राइट टु भोट युज इट भन्ने भन्छ नि अस्ति त्यही उसको बेलामा यो चाहिँ उनीहरूले पनि एउटा ग्रुप अफ मान्छेहरूले स्ट्रगल गरेर हामीलाई दिएको पावर हो नि त भनेको त्यो रेभोल्युसन त एउटा त्यो स्ट्रगल चाहिँ सायद त्यसको पोजिटिभ साइड पनि छ त्यसलाई चाहिँ हामीले नकार्न मिल्दैन यिन एन्ड याङ एट द एन्ड अफ द डे एभ्रिथिङको गुड र ब्याड हुन्छ होइन लाइक वी क्यान नट से दिस पर्सन इज ब्याड or द्याट पर्सन इज गुड भनेर इट्स अबाउट वाट यु फोकस अन र वाट मेजोरिटी दे रिप्रेजेन्ट हामीले त्यो हेर्छौँ होइन तर सबै कुराको सबै मान्छेहरूको लाइक इट्स अ मिक्सचर अफ एभ्रिथिङ नै द्याट्स हाउ द वर्ल्ड वर्क्स एन्ड इट्स जस्ट लाइक वेयर यु फोकस अन त्यही त एट द एन्ड अफ द डे 2 घन्टा गफ गरे हामी अब सघाउनु पर्ला थ्याङ्क यू सो मच स्वस्तिमा थ्याङ्क यू सो मच के भनिदेऊ लास्टमा के भन्ने तिम्रो बोल्ने पाली अब आइ एम रियली ब्याड एट एन्डिङ कि मजाले पनि थ्याङ्क यू भन्छ सकाइन्छ होइन त्यही हो कि खालि इन्टरभ्युजहरूमा पनि जहिले ल लास्टमा के भन्नु यत्रो भनिसके हुन्छ होइन 1 घन्टासम्म 1 घन्टा 45 मिनट 2 घन्टा बोलाइ अनि लास्टमा के भन्ने कुरा नै थाहा हुन्न कि त्यही नै हो अब इट वाज फन है थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच कति हावा कुराहरू पनि गरे होला आई थिङ्क द्याट इज इम्पोर्टेन्ट यो हावा कुरा गर्नु नै जरुरी छ जस्तो लाग्छ जहिले पनि लजिकल कुराहरू अघि भने जस्तो एकदम इन्टलेक्चुअल कुराहरू मात्रै हामी भन्ने कुरा मात्रै गर्छ हाम्रो अन्डरस्ट्यान्डिङ के हो भन्ने कुरा पनि हुन्छ कति कुरामा अघि भने जस्तै पर्सपेक्टिभ आफ्नो पर्सपेक्टिभ हो सो या थ्याङ्क्स बाई